नमस्कार एन्ड वेलकम टु सारांश। आज हामी कृष्ण अविरलद्वारा लिखित ऐतिहासिक उपन्यास रक्तकुण्डको वाचन गर्दैछौँ। अध्याय एक। मेरो जन्म ओटुको ब्राह्मण परिवारमा भएको हो। जिजुबुबा जिजुमुमाहरूको पालादेखि हाम्रो परिवारले राजपरिवारको सेवा गर्दै आएको थियो। पुस्तौनी रूपमा राजपरिवारसँग निकट भए पनि हाम्रो परिवार त्यति सुखी भने थिएन। हजुरबुबा टङ्कनाथ उपाध्यायलाई श्री तिन रणोदीप महाराजका पालामा विक्रम सम्मत 1938 सालमा राणा मास्ने गुप्ती काममा संलग्न भएको अभियोग लगाएर सर्वस्व हरण सजाय दिइएको रहेछ। त्यसपछि हाम्रो परिवारको विचल्ली भएको रहेछ। हामी चार दाजुभाइ र दुई दिदीबहिनी थियो। बुबाको इलम जागिर केही पनि नभएकोले परिवारमा दुःखै दुःख थियो। सर्वस्व हरणमा परेको सम्पत्ति फिर्तीका लागि चाकरी गर्न बुबा राणा महाराजा दरबारमा धाइरहनुहुन्थ्यो। चाकरीमा धाउनु उहाँको बिहानीको नित्य कर्म जस्तै थियो। आमाले भनेअनुसार हामी जन्मनुभन्दा पहिलेदेखि बुबाले राणा महाराजको चाकरीमा धाउने गर्नुभएको थियो। राणा महाराजाहरूको सवारी हुँदैछ भन्ने थाहा पाउँदा दिउँसै पनि चाकरीमा जानुहुन्थ्यो। चाकरीमा बुबाले जिन्दगी नै गुजारे पनि हजुरबुबाको पालामा सर्वस्व हरण भएको हाम्रो सम्पत्ति कहिले फिर्ता भएन। बुबा दिनरात चाकरीमा धाउने गरेकोले पनि परिवार सञ्चालनको सम्पूर्ण भार आमाको थाप्लोमा थिए। आमाले खेतीको काम गरेर हामीलाई हुर्काउनु भएको हो। हाम्रा माओले गतिलो भएकोले आमाले त्यहाँबाट दाइजो ल्याएर परिवार सञ्चालनको भत्थे गर्नुभएको थियो। हाम्रो पालामा दरबार हाई स्कुल लगायत केही स्कुलहरू खुलेका भए पनि त्यहाँ राणा महाराजाका छोराछोरी र उच्च पदमा रहेका कर्मचारीका छोराछोरीले मात्रै पढ्न पाउँथे। हामी जस्ता रोइतीका छोराछोरीलाई पढ्ने व्यवस्था थिएन। त्यसैले हामीले लेखपढ गर्न पाएनौँ। दाजुभाइहरूले चाहिँ काकाको सहयोगमा धुले पाटीमा सिन्काले लेखेर अक्षर चिनेका थिए। छोरीले पढ्नु हुँदैन भन्ने मान्यता भएकोले हामी दिदीबहिनीले चाहिँ साउ अक्षर पनि चिन्न पाएनौँ। हामी खेलेर अनि घरमा आमालाई काम सघाएर दिन बिताउँथ्यौँ। त्यसबेला काठमाडौँमा यति बाक्ला घरहरू थिएनन्। वरिपरि हरियाली नै हरियाली थियो। खेती हुने ठुला ठुला फाँटहरू थिए। खेतको बिचमा खेतालाहरू थकाइ मार्ने माटोको इँटले बनाएका गोठहरू हुन्थे। अहिलेको ठमेल भएको ठाउँमा डरलाग्दो झाडी थियो। त्यहाँ दिउँसै स्याल कराउँथे। हामी केटाकेटीहरू खेल्न जान समेत डराउँथ्यौँ। बर्खाको बेला बागमती र विष्णुमतीमा बाढी आएको हाम्रो घरबाट प्रष्टै देखिन्थ्यो। बाढी घटेको बेला को पहिला पुग्ने भनेर दौडँदै पौडी खेल्न जान्थ्यौँ। बागमती नदीको वारिपार बालुवाका रास हुन्थे। नुहाइसकेपछि हामी बालुवामा बसेर सिन्का लुकाई र घर बनाइ खेल्थ्यौँ। कहिलेकाहीँ भगवान्का मूर्ति बनाएर पूजा पनि गर्थ्यौँ। सुन्तली तारा पुन्टी माइला ठुले बाकी छोरी जमुना आदि त्यस बेलाका मेरा मिल्ने साथीहरू थिए। त्यस बेला बजार भनेको असन मात्रै थियो। काठदेखि भक्तपुरसम्मका मानिसहरू किनमेलका लागि असन नै आउँथे। चाडपर्वमा पैसा भएको बेला हामी पनि मिठाई खान असन नै जान्थ्यौँ। त्यस बेला अहिलेको जस्तो रुपियाँ नोटको चलन थिएन। आना सुका र मोहोर चल्थ्यो। चाँदीका ढक्कीहरू हुन्थे। आना सुकामा हामी अघाउन्जिन मिठाई खान्थ्यौँ। सडकहरू अहिलेका जस्ता कालेपत्रो थिएन। सडकमा चेप्टा ढुङ्गा बिछाइएका थिए। सडकमा राणाजीहरूको बग्गी दौडन्थे। राणाजीहरूको सवारी हुँदैछ भन्ने थाहा पाउन साथ मानिसहरू सडकको दायाँ बायाँ उभिएर महाराजको जय होस् भन्दै चाकरी गर्थे। चाकरीमा नउभिनेले राणा विरोधी भएको बात लाग्न सक्ने भएकोले पनि मानिसहरू चाकरी गर्न बाध्य थिए। बेला बखत श्री तिन महाराज र विदेशी राजदूतका गाडी गोड्थे। त्यसबेला गाडी उनीहरूसँग मात्रै थियो। गाडीको आवाज सुन्न साथ सडकमा हेर्नेको ताती लाग्थ्यो। सुरु सुरुमा त हामी पनि गाडी हेर्न दौडेका थियौँ। त्यसबेला अहिलेको जस्तो घडीको चलन थिएन। श्री तिन वीर शमशेरले रानी पोखरीको पूर्वी किनारमा घन्टाघर बनाएका भए पनि त्यहाँ राखिएको घडी हेर्न धेरैले आउँदैनथ्यो। बिहान कुखुराको भाले बासेको आधारमा र साँझ घाम डुबेको समय थाहा पाउनु पर्थ्यो। घाम नलागेको दिन चाहिँ कुखुरा तथा चराचुरुङ्गी बास बस्न थालेको आधारमा साँझ परेको पत्तो हुन्थ्यो। दिउँसो चाहिँ मध्याहको जनाउ दिन टुँडी खेलमा रहेको खरीको रुखको फेदबाट तोप पड्काइन्थ्यो। कुनै खुसियालीको कार्यक्रम भयो भने 21 तोप 31 तोपको सलामी दिइन्थ्यो। तोप पड्केको आवाज आएपछि हामी दौड्दै रमाइलो हेर्न टुँडी खेल जान्थ्यौँ। तर हामीलाई छेउमै जान दिँदैनथ्यो। हामी रुखमा चढेर पहरीबाट रमाइलो हेर्थ्यौँ। कुन सन्की चलेर हो पछि महेन्द्र सरकारले त्यो ऐतिहासिक खरीको रुख काट्न लगाइबक्सियो। मानिसहरूले भनेअनुसार त्यो खरीको रुख मल्ल राजाका पालादेखिको रुख थियो। त्यही रुखको फेदीबाट सार्वजनिक घोषणाहरू हुने गर्थ्यो। हामी केटाकेटी भएकोले काङ्ग्रेसले प्रजातन्त्र ल्याउन गरेको आन्दोलनको बारेमा त्यति धेरै थाहा पाउँदैनथ्यौँ। तर राजा त्रिभुवन सब परिवार भारतको नयाँ दिल्ली सवारी हुँदा काठमाडौँमा भएको हलचल चाहिँ मलाई राम्रोसँग थाहा छ। त्यस बेलाको राणा सरकारले महाराज त्रिभुवनलाई देशद्रोहीको घोषणा गरेको थियो।
मावलीमा छाडिएका त्रिभुवन महाराजका नाबालिक नाति ज्ञानेन्द्रलाई महाराज घोषणा गरिएपछि मानिसहरूमा साह्रै असन्तुष्ट बनेका थिए। मानिसहरू ठाउँ ठाउँमा जम्मा भएर देशमा के अनिष्ट हुन लागेको भनेर चर्चा गर्थे, तर अहिलेको जस्तो खुलेर विरोधमा उत्रने तागत कसैसँग थिएन। कहिलेकाहीँ काङ्ग्रेसका मानिसहरूले गोप्य रूपमा पर्चा छरेको पनि सुनिन्थ्यो। मानिसहरू काङ्ग्रेसका सेनाले तराईमा आक्रमण गरेर राणाका सेनालाई हायल कायल पार्न थालेको कुरा गर्थे। राणा शासनको विरोधमा उच्च पदमा रहेको 120 राणाजीहरूले राजीनामा गरेर आन्दोलनलाई सहयोग गरेको चर्चा गर्थे। त्यो राजीनामाले मोहन शमशेरले अगुवाई गरेको राणा सरकार थर्कमान भएको कुरा सुनिन्थ्यो। सबै जनताको अनुहारमा त्रास मात्रै थियो। त्रिभुवन महाराज दिल्ली सवारी भएको लगत्तै एकपटक हुनुपर्छ असन्तुष्ट राणाहरूको चाहिँ आफ्नै काका बाउहरू राणाशाहीको विरुद्धमा साहसपूर्वक जुलुस निकालेका थिए। जुलुस निस्कने दिन संयोगले आमासँग किनमेलका लागि इन्द्रचोक गएकी थिए। जुलुस त्यहीँ 25-30 जतिको थिए होला। जुलुसको अगुवाई बालकृष्ण शमशेर, डायमन्ड शमशेर, जनार्दन शमशेर लगायतले गरेका थिए। जुलुसले राणा सरकार होसियार, त्रिभुवन महाराजको फिर्ती होस् लगायतका नारा लगाएको थियो। जुलुस सुरु भएपछि किनमेलका लागि गएका कतिपय मानिसहरू पक्राउ परिने डरले भागाभाग समेत गरेका थिए। पछि जुलुसका सहभागीहरूलाई कमलाक्षी नपुग्दै सेनाले पक्रेर सिंहदरबार पुर्यायो भन्ने सुनियो। दिल्लीमा त्रिभुवन महाराज, राणा र काङ्ग्रेसका नेताहरूबीच सहमति भएर महाराज सपरिवार काठमाडौँ फर्किँदा ठुलो हर्ष बढाइ नै भएको थियो। हामी पनि बढाइ हेर्न बागमती तरेर गौचर अहिलेको एयरपोर्ट पुगेका थियौँ। उहाँहरू दिल्लीबाट हवाईजहाजमा सवारी भई बक्सेको थियो। त्यसै बेला हो मैले पहिलोपटक हवाईजहाज देखेको। मेरो मावलीपट्टिको जिजु हजुरबुवा श्रीपाँच महाराज सुरेन्द्रको पालामा देशकै चर्चित राज ज्योतिषी हुनुहुन्थ्यो। उहाँको नाम सोमनाथ उपाध्याय हो। घर काठमाडौँकै लगनटोलमा थिए। अङ्ग्रेजी समेत जान्ने भएकोले उहाँले नेपाल सरकारको प्रतिनिधि भएर त्यस बेलाको अङ्ग्रेज सरकारसँग थुप्रै पटक वार्ता गर्नुभएको थियो। काठमाडौँमा बस्ने अङ्ग्रेज सरकारका प्रतिनिधि मार्फत आउने पत्रहरू उहाँले नै उल्था गरेर राजदरबारमा सुनाउनुहुन्थ्यो। नेपाल सरकारको तर्फबाट पत्र लेख्नु पर्यो भने उहाँले नै बोलाइन्थ्यो। अङ्ग्रेजी जान्ने भएकोले जङ्गबहादुरसँगै बेलायत यात्रामा जाने अवसर समेत पाउनुभएको थियो। सायद उहाँको बारेमा बाबुले पनि इतिहासमा पढ्नुभएको हुनसक्छ। बेलायतबाट फर्केपछि हाम्रो जिजुबुबा त्यहाँको शासन व्यवस्थाबाट साह्रै प्रभावित हुनुभएको थियो अरे। उहाँले बेलायतकै जस्तो चुनाव गर्ने शासन व्यवस्था हाम्रो देशमा पनि आवश्यक छ भन्ने गर्नुहुन्थ्यो अरे। सायद यो कुरा जङ्गबहादुर महाराज र उनका भाइहरूलाई मन परेन होला। त्यसैले जङ्गबहादुरसँग त्यति राम्रो सम्बन्ध हुन सकेनछ। तर राजपरिवारसँग चाहिँ असाध्य राम्रो सम्बन्ध थियो अरे। कुनै महत्त्वपूर्ण विषयमा अन्तिम निर्णय लिनु पर्यो भने जिजु हजुरबुवालाई डाकिन्थ्यो अरे। जिजु हजुरबुवा एक प्रकारले राजाको सल्लाहकार नै हुनुहुन्थ्यो। बुबा राजपरिवारको राज ज्योतिषी भएकै बेला हजुरआमाले श्रीपाँच महाराज धीराज सुरेन्द्रकी छोरी अर्थात् शाहजादीको सुसारी हुने अवसर पाउनुभएको थियो। उहाँ शाहजादीकी विश्वासपात्र सुसारी हुनुहुन्थ्यो। उहाँको नाम शशिकला हो। सुसारी हुँदा उहाँको विवाह भएकै थिएन। राजाकी छोरीलाई शाहजादी भनेकोमा सायद बाबुलाई अनौठो लाग्यो होला। तर त्यस बेला राजाका छोरीलाई शाहजादी, जेठो छोरीलाई युवराज र उनका भाइहरूलाई साहेबज्यू भन्ने चलन थियो। माइला साहेबज्यू, कान्छा साहेबज्यू आदि भनिन्थ्यो। अहिलेको जस्तो युवराज भाइ बहिनीहरूलाई अधिराज कुमार, अधिराज कुमारी भन्ने चलन थिएन। अधिराज कुमार, अधिराज कुमारी छोराछोरीलाई शाहजादा, शाहजादी अनि छोरी ज्वाइँलाई कुमार भन्ने चलन त्रिभुवन महाराज दिल्लीबाट फर्केपछि चलाइएको हो। राजा त्रिभुवनले त्यस बेलादेखि शिष्टाचारका लागि गरिने सलामको सट्टा दर्शन र दर्शनको सट्टा नमस्कार गर्ने चलन चलाइबक्सेको हो। त्यसअघिसम्म सर्वसाधारणले समेत शिष्टाचार प्रकट गर्दा सैनिकले जस्तै गरी सलाम गर्नुपर्ने चलन थियो। अर्को कुरा पनि भनौँ, त्यसबेला हाम्रो देशको सरकारलाई नेपाल सरकार भन्ने चलन थियो। 2007 देशमा प्रजातन्त्र आएदेखि श्रीपाँचको सरकार भन्ने चलन चलाइएको हो। तर त्रिभुवन सरकार आफैले यो चलन बसाइबक्सेको भने होइन। त्यसबेलाको प्रधानमन्त्री मातृका बाबु मातृका प्रसाद कोइरालाको सुझाव अनुसार श्रीपाँचको सरकार लेख्ने घोषणा गरिबक्सेको हो। डायमन्ड शमशेरको सेतो बाघ उपन्यासमा त महापण्डित सोमनाथ उपाध्यायलाई राजकाज मुद्दा लागेको, त्यसपछि उनकी छोरी शशिकला पनि मनोहरा दरबारबाट निकालिएकी, परिवारको बिचल्ली भएपछि सोमनाथका जेठा छोरा नरसिंहनाथलाई रानी पोखरीमा हाम फालेर आत्महत्या गरेको, पत्नीलाई बोक्सीको मुद्दा लगाइएको भनिएको छ नि त। मैले सेतो बाघमा उल्लेखित सन्दर्भ कोट्याएँ, तर उनले सेतो बाघ नपढेको बताइन्। मैले उनलाई सेतो बाघको सन्दर्भ सुनाएँ। सोमनाथले नेपालमा हुकुमी शासनको अन्त्य गरेर सनै सनै संसदीय व्यवस्था लागू गर्नुपर्छ भन्ने प्रचार गरेको र त्यस निम्ति विधानको मस्यौदा समेत तयार पारेको अभियोगमा उनलाई राजकाज मुद्दा लाग्यो। उनी सर्वस्व हरण भएपछि
उसको परिवार काठमाडौँमा बिचल्ली पर्यो। ऊ बौलाएर बोक्सो ठहरिएर डाँडा काटियो। बाबुलाई सजाय भएपछि छोरीलाई राजदरबारमा राख्नु नहुने प्रचलित नियमअनुसार शशिकला दरबारबाट निकाल्यो। त्यो सब बेकारको कुरो हो, वृद्धाले भने। जङ्गबहादुर र उनका भाइहरूको आँखाको कसिङ्गर भए पनि हाम्रो हजुरबुवाले राजदरबारको पुरै विश्वास जित्नु भएको थियो। बेलायतको जस्तो शासन व्यवस्था ल्याउनका लागि प्रयास गर्दा पनि जङ्गबहादुर र उनका भाइहरूको दबदबाका कारण केही नलाग्ने भएपछि वाक्क लागेर आफै सन्यासी हुनुभएको हो। बौलायो भनेर बोक्सोको अभियोग लगाएर डाँडा कटाइयो भन्ने कुरा सत्य होइन। हजुरबुवा नरसिंहनाथले आत्महत्या गरेको जिजो हजुर मुमालाई बोक्सीको मुद्दा लगाइएको केही पनि होइन, उनले दाबी गरिन्। किनकि मलाई यी सब कुरा हजुरआमाले आफैले भन्नुभएको हो। त्यत्रो ठुलो लेखक भएर पनि डायमन्ड शमशेरले हाम्रो परिवारको बारेमा भएको नभएको कुरा जोडेर किन मन परे लेख्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। सायद उपन्यासलाई रोचक बनाउन त्यसो गर्नुभएको हो कि। लेखक हुनुको नाता मैले डायमन्ड शमशेरको पक्ष लिन खोजेँ, तर सविता देवीले प्रतिवाद गरिहालिन्। उपन्यास भन्दैमा त्यसरी भएको नभएको कुरा लेख्न पाइन्छ त? मसँग कुनै जवाब थिएन, यद्यपि उनको यो प्रश्नले तथ्य खोज्न मलाई थप प्रेरित गरे। उपन्यासकार डायमन्ड शमशेरले उपन्यास लेख्दा वृद्धाका पुर्खाहरूमाथि न्याय गर्न नसकेको आरोप लागे पनि उनले जीवन्त चाहिँ बनाएका छन्। वृद्धाकी हजुरआमा शशिकलाको नाउँ सेतो भाग उपन्यासमा थुप्रै ठाउँमा आउँछ। उपन्यासमा शशिकलाले शाहजादी र जगतजङको विवाह गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा समेत उल्लेख गरिएको छ, जुन यस्तो छ। हेर शशिकला, शाहजादीले सुस्तरी बोलिन्, तिमीलाई थाहा छ ऊ त्यो शज्जामा को बस्दछ? कुन्नी को बस्छ? त्यहाँ सरकार मलाई थाहा छैन, सरकारबाट हुकुम होस् न, सुन्न पाऊ। जगतजङ शज्जामा बस्दछन् भन्ने कुरा सबैलाई बितिँदै थियो, तर शाहजादीले केही उत्तेजित स्वरमा विशेष रुचि लिएर सोधेको कारणले गर्दा त्यो ब्राह्मण कि मनमा अरू कुनै नौलो व्यक्ति बस्न आएको हुनाले शाहजादीले सोधेकी होलिन् भन्ने परेकोले थाहा छैन भनेकी थिए। तर अहिले पनि राजकुमारीबाट जगतजङकै नाउँ उल्लेख गरिएकोमा जिल्ला परेर शशिकलाले सोधि, त्यहाँ जगतजङ बस्दछन् भन्ने कुरा सरकारलाई जाहेर थियो, फेरि किन सोधिने भएको? शाहजादी मुसुक्क हाँसिन्, महापण्डित सोमनाथ उपाध्याय ज्योतिषी आचार्यकी छोरी शशिकला तीक्ष्ण बुद्धिकी थिए। उसको आँखा सामुन्ने शाहजादीको सबै चरित्र अब प्रत्यक्ष लेखेको जस्तो गरी प्रष्ट भयो। शमशेर खलकमा यो कुरा पुग्यो भने साह्रै नराम्रो पर्दछ हातको रामायण पुस्तक टेबलभित्र थन्काएर शशिकला कुरा गर्न तम्सिँदै बोली, सरकार जे गरी बक्सनी हो त्यो बहुतै गुपचुपका साथ हुनुपर्दछ। यो कुरा गुपचुप रहनै सक्दैन, त्यसो गर्न आवश्यक पनि छैन। श्रद्धा र भक्ति गर्नु कुनै पाप होइन, दया र माया गर्नु मानवता हो। म जगतजङलाई माया गर्छु। केही अघि शशिकलाको मनमा शाहजादीले छेडेको उत्तेजना उत्पन्न भएको बेलामा दिल बहलाउनलाई गुप्ती तरिकाबाट जगतजङसित भुल्न खोजेकी होलिन् भन्ने परेको थियो र खुसी भएकी थिए। उसको मुखमा पनि केही अघि रक्त रङ्ग चढेको थियो, तर अब शाहजादी खुलियाम प्रेममा लम्पट पर्न खोजेको देखेर शशिकला डरले निली भई। उसको मुख पहिले खुसीले रन्केको थियो, अब डरले सेलायो। ऊ स्वर कपाउँदै बोली, कि सरकारले जगतजङसित बिहे गर्ने इच्छा गरिबक्सेको हो? बाहुनचरीको तर्सेको स्वर र डराएको मुखाकृति देखेर शाहजादीलाई ऊ माथि दया आयो। उसलाई सान्त्वना दिनका निम्ति राजकन्याले गर्नु खोल्नु पर्यो। धन हजुरीले वीर शमशेरसित विवाह गर्ने, त्यसपछि शाहजादीको विवाह जगतजङसित हुने सजिलो योजना शाहजादी र धन हजुरीको बिचमा बनिबक्सेको थियो। धन हजुरीका पिता उपेन्द्र विक्रम श्रीपा सुरेन्द्रका भाइ पनि छोरी र भतिजीको यो गोप्य योजना पुरा गरिदिनको निम्ति सहमत भएका थिए। यो सबै कुराको रहस्य शाहजादीले आजसम्म कसैलाई खोलेकी थिइनन्। अहिले शशिकलालाई बोली विस्तार लगाइन्, अनि ब्राह्मण पुत्रको चित्त स्थित भयो र उनी मुसुक्क हाँसे। साथैमा लगेको सेतो बाघ उपन्यासका माथि उल्लेखित सन्दर्भ पट्टाए मैले, तर वृद्धाले ठाडै प्रतिवाद गरे, त्यो सब नचाहिने कुरा, त्यत्रा नाम चलेका लेखकले पनि चाहिने नचाहिने कुरा लेख्दा रहेछ। वृद्ध भन्दै गइन्, त्यो बेला भनेको अहिलेको जस्तो उमेर पुगेपछि केटाकेटीले आपसमा रोजारोज गरेर बिहे गर्न पाउने समय कहाँ थियो र? 9-10 वर्ष नपुग्दै बाबुआमाले बिहे गरेर पठाउँथे। उनले भनिन्, विवाह हुँदा जगतजङको उमेरमा 7 वर्ष 2 महिना र शाहजादीको उमेरमा 6 वर्ष मात्रै थियो। त्यो उमेरका केटाकेटीले विवाहपूर्व कसरी प्रेम गरे होला? बाबुले आफै अनुमान गर्नुहोस्। उनको यो भनाइ राणा खलकै अर्का लेखक पुरुषोत्तम शमशेर जबरा सिरितिनहरूको तथ्य वृत्तान्तसँग ठ्याक्कै मिल्न गयो। विवाहको सन्दर्भमा राजा सुरेन्द्रले जङ्गबहादुरलाई, ए जङ्गे, युवराजहरू र शाहजादीहरूको पनि विवाह गरिदिनु पर्यो, वरबधुहरू खोज भने। मौका पाई जङ्गबहादुरले पनि तुरुन्तै, सरकार वरबधुहरू किन खोज्नु पर्यो? युवराजहरूको विवाह मेरा छोरीहरूसँग र शाहजादीहरूको विवाह मेरा छोराहरूसँग होस् भने। सो सुनि राजा सुरेन्द्रले, त खसले हाम्रो शाहजादीहरूलाई ताग्ने भने ठुला ठुला आँखा लगाई जङ्गबहादुरलाई हेरे। राजा सुरेन्द्रले जङ्गबहादुरलाई पहिलेको झैँ
आर्दली जङ्गबहादुर सम्झेको होलान्, जसलाई कहिले त्रिशुली नदीबाट त कहिले 12 वर्षे इनारमा हाम फाल्न भन्नासाथ हाम फाल्ने जङ्ग कति शक्तिशाली भइसक्यो। सनकी राजा सुरेन्द्रलाई के भत्तो, अब जङ्गको पनि पारो चढ्यो। उनले भने, सरकारले आफूलाई कत्रो जादुवाला सम्झी बक्सेको छ कि सरकार तीर हुतिया ब्राह्मण विधुवा श्री पाँच गिवाडी युद्ध कि मुमा कान्तिमती तर्फका सन्तान होइबक्छन् र मैले गरेर नै सरकारलाई सिंहासनमा राखेको, अन्यथा यो राज सिंहासनमा साइला साहेबज्यू रणेन्द्र वीरविक्रम शाह बस्थे। त्यसपछि अब राजा सुरेन्द्रको आँखा खुल्यो, अर्थात् अतीतका कुरा सम्झेर भने, लौ जङ्गे तैँले भनेको साँचो हो, अब तैँ भई चुप भई म भई चुप भयो, लौ तेरो छोरीहरूलाई मेरो शाहजादाहरू दे, मैले तेरा छोराहरूलाई शाहजादी दिएँ। राणा र शाहहरू बीच विवाह हुने भएपछि सन् 1854 मेमा जेठी शाहजादी टीका राज्य लक्ष्मीदेवी शाहको विवाह प्रधानमन्त्री जङ्गबहादुरका छोरा जगत जङ्गकुँवर राणाजीसँग सम्पन्न भयो। विवाह हुँदा वरको उमेर 7 वर्ष 2 महिना र वधुको उमेर 6 वर्ष थियो। तराईतर्फबाट यस विवाहको निम्ति 70 वटा हात्ती काठमाडौँ ल्याइएका थिए। जन्ती थापाथली दरबारबाट हनुमान ढोका दरबार गएको थियो। त्यस विवाहमा जनताहरूबाट 6,71,775 रुपियाँ दाइजो उठेको थियो। शाहजादीको विवाहमा हाम्री हजुरआमा लगायत 4-5 जनालाई विवाहमा दाइजो पठाइएको रहेछ। त्यस बेला जगतजङ थापाथली दरबारमै बस्ने गर्थे। अहिले राष्ट्रबिङ बसेको सिंहमहल छ नि, शाहजादीलाई भित्राइएको जगतजङको दरबार त्यहीँ हो। शाहजादीको दाइजो भएर जगतजङको सिंहमहलमा जानुभन्दा अघि नै हामी हजुरमुवा र हजुरबुबाको विवाह भएको थियो। त्यतिखेर हाम्री हजुरआमा 7 वर्ष र हजुरबुवा 8 वर्षको हुनुहुन्थ्यो अरे। हजुरबुवाको नाम सुब्बा टङ्कनाथ उपाध्य हो। त्यसबेला घटेको राणा विद्रोही 38 साल काण्डको बारेमा लेखिएको किताब पढ्नुभयो भने सजाय पाउनेमा हाम्रो हजुरबुवाको नाम समेत आउँछ। नेपालका त्यस बेलाका शक्तिशाली प्रधानमन्त्री जङ्गबहादुरको छोरा भएकोले जनरल जगतजङ पनि त्यस्तै सुरो र बहादुर थिए भन्ने बाबुलाई लागेको होला, तर त्यो सबै भ्रम हो। जुन जङ्गबहादुर कुँवरले नदीमा फाल हाल्ने जस्ता साहसिक कामहरू सफलतापूर्वक सम्पन्न गरेका थिए, तिनै जङ्गबहादुरका छोरा जगतजङ राणाहरू भने यस समयसम्मका नेपालका शौखिन बाजिद अली शाह बनिसकेका थिए। यिनको 4 घोडे विशाल बग्गीमा छुट्टै पिसाबखाना रहेको थियो। पिसाब गर्नुपर्दा सुरुवालको इजार खोल्न र बाँध्न नव युवती सुसारे केटीहरूको आवश्यकता पर्ने हुँदा यस्ता केटीहरूलाई यिनले बग्गीमा साथले हिँड्ने गरेका थिए। यद्यपि बाहिरी समाजमा भने जगतजङको राम्रो छाप थियो, उनलाई त्यस बेला सुरु बहादुर तेजस्वी आदि भनिन्थ्यो। जगतजङ एकपटक छोएदेखि दिनभरिको पाप काटिन्छ भन्ने समेत त्यस बेलाले मानिसहरू प्रचार गर्थे। उनको मुख हेरेर हिँडेपछि जस्तै मुस्किल काम पनि सफल हुन्छ भन्नेहरू पनि धेरै थिए। यी कुरा मैले आफ्नै हजुरआमाको मुखबाट सुनेको हो, तथ्य कति हो भगवान् जान्यो। जगतजङको विलासी व्यवहारबाट जङ्गबहादुर स्वयं पनि सन्तुष्ट थिएनन्। उनले जगतजङलाई भैरे भनेर बोलाउँथे भने वीर शमशेरलाई कहिले भनेर बोलाउँथे। जगतजङको नाम भैरे किन राखे भन्ने कुरा चाहिँ थाहा भएन, तर वीर शमशेरको कपाल कहिलो भएकोले उनलाई कहिले भन्ने गरेको विश्वास गरिन्छ। उनीहरू दुवैजनासँगै बसेको बेला जङ्गबहादुर भन्ने गर्थे, भैरेको टाउको कहिलेले खान्छ। वास्तवमा जङ्गबहादुर त्यो पूर्व अनुमान सत्य साबित भएको थियो। अध्याय 3। यता हाम्रो घरपट्टिको जिजुमुमा पनि श्री पाँच युवराज त्रैलोक्य सरकारको बुबुदाई हुनुहुन्थ्यो। त्यसै कारण उहाँले जेठो हजुरबुवा होमनाथ उपाध्याय र हाम्रो हजुरबुवा टङ्कनाथलाई भन्सुन गरेर बेलैमै सुब्बाको जागिर लगाइदिनु भएको थियो। अर्को हजुरबुवा होमप्रसादले चाहिँ जागिर खानुभएको थिएन। आफ्नै धाइका छोराहरू भएकोले त्रैलोक्य सरकारको हाम्रो हजुरबुवाहरूसँग राम्रो सम्बन्ध थियो। आफ्नो उमेर मिल्ने दौतरी समेत भएकोले हरेक काममा हाम्रा हजुरबुवाहरूको सहयोग र सल्लाह लिनुहुन्थ्यो। उता त्रैलोक्य सरकार र जगतजङ बीच ज्वाइँ जेठानको दोहोरो नाता भएकोले आपसमा घनिष्ठ सम्बन्ध थियो। त्रैलोक्य सरकारकी बहिनी अर्थात् शाहजादीको बिहे जगतजङसँग भएको र जगतजङका दुई बहिनीहरूको ललिता राजेश्वरी र तारा कुमारीको विवाह त्रैलोक्य सरकारसँग भएकोले उहाँहरूबीच ज्वाइँ जेठानको दोहोरो नाता थियो। त्यसै कारण उनीहरूबीच आत्मीय सम्बन्ध थियो, बारम्बार आवत जावत भइरहन्थ्यो। हजुरआमाले भनेअनुसार श्री तिन महाराज जङ्गबहादुरले बसालेको आफू पछि भाइ र भाइपछि छोराहरू प्रधानमन्त्री हुने रोलक्रमप्रति जगतजङ त्रैलोक्य सरकार सबै असन्तुष्ट हुनुहुन्थ्यो। जगतजङ रोलक्रमपछि परेकोमा शाहजादीको समेत चित्त दुखेको थियो। पहिलो छोरा युद्ध प्रतापसँग जन्मेको बेला शाहजादीले आफ्नो बुबा मुमा ससुरा भएको बेला समेत यसबारे गुनासो गरेकी थिइन्। त्यतिखेर महाराज महारानी लगायत राजपरिवारका सदस्यहरू नाति जन्मेको खुसियालीमा मनोहरा दरबार गएको बेला थियो। शाहजादीको गुनासोमा भाइ त्रैलोक्य नरेन्द्र ले समेत साथ दिएका थिए। सम्धी, हामीबाट हजुरको सेकपछि हाम्रा जेठा ज्वाइँ जगतजङलाई श्रीतिन बनाउन चाहन्छौँ, यसका निम्ति के गर्नुपर्ने हो मिलाउनुहोस्,
मेरा छोरा नानीहरूको त्यही विचार छ। त्यस बेला महाराजले समेत छोरीको पक्ष लिँदै त्यसो भनेका थिए, तर जङ्गबहादुरले कड्किएर राजाज्ञाको उल्लङ्घन गरेका थिए। सायद आफूलाई त्यो अवस्थामा ल्याइपुर्याउनुमा भाइहरूले गरेको सहयोगलाई पनि उनी भुल्न चाहँदैनथे। हुन त श्रीपा सुरेन्द्रको हुकुम जङ्गबहादुर तुरुन्त तामेल गरिहाल्थे। अहिले गद्दिन सिन भएपछि मात्रै होइन, सुरेन्द्र युवराज छँदैदेखि उनको इच्छा जङ्गबहादुरको निम्ति सधैँ सिरोपर थियो। उनको लहरी इच्छापूर्तिका लागि जङ्गबहादुरले घोडासहित त्रिशुलीको पुलबाट हाम फालेका थिए। 12 वर्षीय इनारमा पसेर खुट्टा भाँचे काठमाडौँमा स्थापित धरहराबाट हाम फाल्न ठिक्क परेको थिए, तर त्यसबेला श्री तिनको उत्तराधिकारको रोलक्रम तोड्न तयार भएनन्। उनले माया सबै मायामाथि मेरो देश र राजभक्ति छ भनेर फन्केर बाहिर निस्किए। जङ्गबहादुर कड्किएको आवाजले नवजात बच्चा समेत सातो जाने गरी तर्सेको थियो अरे, अनि हाम्रो हजुरआमाले कोला कोला गर्दै फकाउनु भएको थियो। बुबा र ससुराबाट माग पुरा नहुने भएपछि त्रैलोक्य सरकार र जगतजङ मिलेर श्री तिन महाराज जङ्गबहादुरको मृत्युपछि अधिकारमा हातमा लिने गुप्त योजना बनाएका थिए। सायद उनीहरूको शासन सत्ता एकपटक काकाहरूको हातमा गइसकेपछि फेरि रोलक्रम अनुसार सजिलै आफ्नो हातमा फिर्ता आइपुग्ला भन्ने कुरामा कमैमा मात्र आशा राखेका थिए। त्यसैले प्राइम मिनिस्टर जङ्गबहादुरको देहान्त भएपछि उनकै अधीनमा रहेका सैनिकहरूको सहयोगद्वारा अधिराज्यको शासन सत्ता युवराज तैरक्यले आफ्नो हातमा फिर्ता लिने र जगतजङ अधिराज्यको सामान्य प्राइम मिनिस्टरको रूपमा मात्र कार्यरत रहने भन्ने सल्लाह र योजना भित्रभित्रै तयार भइरहेको थियो। यसमा जङ्गबहादुरकी कान्छी श्रीमती हिरण्य गर्भकुमारीले पनि सहयोग गरेकी थिइन्। उनी जङ्गबहादुर र उनका भाइहरूद्वारा कोत पर्वमा मारिएका चौतारिया फत्ते जङ्गी बहिनी थिइन्। त्यसैले उनी षड्यन्त्रपूर्वक आफ्नो दाजुको हत्या गर्ने देवरहरूको हातमा भन्दा ज्वाइँ त्रैलोक्यको हातमा अधिकार आएको हेर्न चाहन्थिन्। युवराज धीराज त्रैलोक्य बालककालदेखि नै परिश्रमी र स्वाभिमानी देखिन्थे। उनमा शौर्य तथा महत्वाकाङ्क्षी आदि पुरुषहरूमा निहित रहने गुण चम्किरहेका थिए। स्वभाव त उनी राजदरबारबाट प्रधानमन्त्रीको हातमा गएको शासन शक्ति पुनः फिर्ता लिन सकिन्छ कि भन्ने सोच्न लागे। यो गहन काम सफल पार्नका निम्ति जगतजङ जस्तो लोकप्रिय व्यक्तिलाई हतियार बनाउने तागतमा चतुर युवराज भएकोले उनको मनमा पनि जगतजङप्रति ठूलो सहानुभूति र मनमा प्रशंसा देखियो, जसले गर्दा महाराज कुमार नरेन्द्रको पनि जगतजङसित घनिष्ठ मित्रता बढ्न गयो। तर उनीहरूको योजना सफल हुन सकेन। जङ्गबहादुरको शिकार खेल्न गएको बेला तराईमा रौतहटको पत्थरघाटमा विक्रम सम्मत 1933 माघ शुक्ल त्रयोदशीको दिन देहान्त भयो। त्यसबेला जगत शमशेर जङ्गबहादुरका छैटौँ भाइका छोरा अमर जङ हजुरिया थिए। उनले यो खबर 8 पहरिया हलदार यम बहादुर कार्की मार्फत गोप्य रूपमा काठमाडौँ पठाए। चलाक तीर शमशेरले ठाइला दाजु रणदीपसँग सल्लाह गरी जेठा दाजुको मृत्युको खबर कसैलाई थाहा दिएनन्। उनीहरूले दाजु सिकिस्त भएको भनेर राजा सुरेन्द्र मार्फत राजकाजको अधिकार लिए। सिकिस्त बिरामीको खबर सुनेपछि जगत जङ लगायतका जङ्गबहादुरका सबै छोराहरू पत्थरघाट जान तयार भए। उनीहरूसँग छोरीहरू र ज्वाइँ अर्थात् युवराज त्रैलोक्य पनि सँगै जाने भए। सरकारहरूले दुःख पाउन आवश्यक छैन भन्ने हो भन्ने शङ्का हुने भएकोले कसैले पनि केही भनेन। उनीहरूलाई लैजाने जिम्मा धीर शमशेरले लिए। एक दिन हिँडेर चितलाङ छेउतिर पुगेपछि भर्खरै खबर आएको भने धीर शमशेरले वास्तविकता खोले। त्यसपछि केही भाइ छोरा काजक्रियाका लागि घटनास्थलतर्फ गए। जेठा जगतजङ चाहिँ श्री तिनको पदवी लिने हतारोले काठमाडौँ फर्किए। युवराज त्रैलोक्य पनि सँगै फर्किए। तर त्यसबेला ढिलो भइसकेको थियो। उनीहरू काठमाडौँ आइपुग्नु अघि नै रणदीपले श्री तिन र प्रधानमन्त्री दुवै पदवी आफैले लिइसकेका थिए। त्यसअघि जङ्गबहादुरले प्रधानमन्त्री पद भाइहरू र उनीहरू पछि छोराहरू त्यसपछि भतिजाहरूमा जाने रोलक्रम बाँधेका थिए, तर श्री तिन पद भने सोझै छोराहरूमा जाने व्यवस्था गरेका थिए। इतिहासकार बाबुराम आचार्यले त यसबारे अर्कै कुरा लेखेका छन् नि। मैले उनको फेरि कुरा पल्टाएँ, फेरि कहिले यस्तो नहोस् भन्ने पुस्तकको सन्दर्भ उद्धृत गरेँ। जङ्गबहादुर कुँवरको देहान्त भएको समाचारलाई गुप्त राखी श्री तिन महाराजको अधिकार पत्रमा राजा सुरेन्द्रको छाप नलागेसम्म युवराज त्रैलोक्य विक्रम शाह र जनरल जगतजङ राणाको बीचमा भेटघाट अवसर प्राप्त हुन नदिनु नै यसबेला रणदीप र धीर शमशेर राणाहरूको ठूलो सफलता रहेको थियो। हुन पनि हनुमान ढोका राजदरबारको नासल चोकमा नयाँ श्री तिन महाराजको सलामीमा बिगुल बजेपछि मात्र युवराज श्री पाँच त्रैलोक्य विक्रम शाहले परिवर्तित परिस्थितिको बारेमा जानकारी प्राप्त गर्न समर्थन भएका थिए। काठमाडौँ सहरबाट 2-2.5 कोस पर मनोहरा दरबारमा रहेको जनरल जगतजङ राणालाई पनि 19 तोपको महाराजी सलामी दिएपछि मात्रै आफ्ना पिताको देहान्त भएको सन्देश प्राप्त भएको थियो।
उहाँले कुन तथ्यको आधारमा त्यो कुरा लेख्नुभयो थाहा भएन, तर मैले हजुरआमाको मुखबाट सुनेको कुरा चाहिँ यही हो। मैले भनेको कुरा पत्यार लाग्दैन भने तपाईँले इतिहास जाने राणा खलकका कसैलाई सोध्नु भए पनि हुन्छ। वृद्धाको सल्लाह सिरोपर गर्दै एक भेटमा यो जिज्ञासा मैले इतिहासकार पुरुषोत्तम शमशेर जबरा समस्या राखेँ। उहाँले वृद्धाले भनेकै कुरा सदर गर्नुभयो। उहाँले भन्नुभयो, पत्यार लाग्दिनँ भने प्रमाण नै देखाइदिन्छु। विषय अन्यन्त्र मोडिने भएकोले मैले त्यसबारे थप खोजबिन गर्न आवश्यक ठानिन। वृद्धाले अगाडि भने, रणोद्दीप श्रीदिन प्रधानमन्त्री भएपछि जगत शमशेर धीर शमशेरहरूको हालीमुहाली बढ्यो। कतिसम्म भने जगत जङ्ग र युवराज त्रैलोक्यबीच भेटघाट गर्न समेत प्रतिबन्ध लगाइएको थियो। त्यसबेला त्रैलोक्य सरकारले हाम्रा हजुरबुवाहरूको सहयोग लिएर जगत जङ्गसँग गोप्य भेटघाट गर्ने र अधिकार फिर्तीका लागि गुप्त योजना बनाउने गर्थे अरे। तर 20 वर्षकै कलिलो उमेरमा युवराज त्रैलोक्यको आकस्मिक देहावसान भएपछि सम्पूर्ण गुप्त योजना भताभुङ्ग भयो। हजुरआमाले भनेअनुसार त्रैलोक्य सरकारको मृत्यु भएको मिति विक्रम सम्मत 1834 चैत्र मध्यतिर 16 गते हो। त्यसबेलाका बुढापाका मानिसहरू धीर शमशेरले नै वैद्यहरूलाई हातमा लिई औषधिहरूका साथ विष मिलाएर युवराज श्रीपाद त्रैलोक्यको हत्या गरेको भन्ने छ भन्ने अड्कल समेत त काट्ने गर्थे। तर राणाहरूको विरुद्धमा बोल्ने साहस भने कसैमा पनि बाँकी रहेको थिएन। त्यसैले कुरा सामसुम हुँदै आइरहेको थियो। युवराज त्रैलोक्यको देवासानपछि त्यो कामको जिम्मा उनकै भाइ अर्थात् साहेबज्यू नरेन्द्र विक्रमले पाएका थिए। उनले दरबार अहिले पनि कमल पोखरीमा छ। त्यसबेला अहिले पनि नक्साल दरबार भनिन्छ। त्यो दरबार कमल पोखरी र नक्साल बिचको उत्तर र दक्षिणतर्फ ढोका राखी बनाइएको छ। दरबार वरिपरि जग्गा पनि निकै छ। त्यो दरबारको उत्तरतर्फको ढोकालाई भगवती ढोका र दक्षिण कमल पोखरीतिरको ढोकालाई कुमारी ढोका भनिन्छ। हनुमान ढोका दरबार बिचकै ढाँचामा बनाइएको नक्साल दरबार अहिले पनि उहाँको शाखा सन्तानहरूको बसोबास छ। नरेन्द्र विक्रमका सन्तान मध्येका कृष्ण विक्रम शाह अहिले पनि मुख्य साहेबज्यू हुनुहुन्छ। राजाका नजिकका नातेदारलाई मुख्य साहेबज्यू पद दिइन्छ। उहाँका छोरा दीप विक्रम अहिले पनि शाही नेपाल वायुसेवा निगमको पाइलट हुनुहुन्छ। दीपक विक्रम नाताले महाराज धीराज सरकारका काका पर्नुहुन्छ। उहाँलाई पनि साहेबज्यू पद दिएको छ। अहिलेका महाराज धीराजका नजिकका काका हजुरबुबाहरू उहाँहरू नै हुन्। यो कुरा तपाईँलाई थप खोजबिन गर्न सजिलो होस् भनेर बताइदिएँ। स्मरणीय रहोस्, राजदरबार हत्याकाण्डपछि राजा वीरेन्द्र रानी ऐश्वर्या लगायतको काजक्रिया उनी दीपक विक्रमले गरेका थिए। तर भर पर्दा सहयोगीहरू पाउन नसक्दा नरेन्द्र विक्रम पनि सफल हुन सकेन। बरु उल्टै योजनाको पोल खुलेर धेरैले मृत्युदण्ड र सर्वस्वहरणको सजाय पाए। उनले पनि हैदराबादमा निर्वासन बिताउनु पर्यो। पछि उनलाई गोर्खामा निर्वासित गरियो। उनको त्यहीँ मृत्यु भयो। त्यसबेला ब्राह्मणहरू अवैध मानिएकोले हाम्रा हजुरबुबाहरूलाई चाहिँ मृत्युदण्ड दिइएनछ। त्यसको सट्टा चारपाटे मुढी सुँगुरको पाठो झुन्डाएर एक दिन गरी 3 दिनसम्म उपत्यकाभित्रका 3 सहरमा झ्याली पिटाउँदै घुमाएर जन्मकैदको निम्ति पाल्पातर्फ पठाइएछ। हाम्रा हजुरबुबाहरूसँगै त्यस्तो सजाय पाउनेमा सरदार शिवप्रसाद अर्याल, मुलुकी सुब्बा, दिग्विजय उपाध्याय र काना भट्ट नामक एकजना सामान्य पुजारी समेत थिए अरे। काठमाडौँमा षड्यन्त्रको पर्दाफाश भएको त्यसबेला जनरल जगत जङ्ग राणा कानको उपचार गर्न भने सब परिवार भारतको कलकत्ता गएका थिए। तर षड्यन्त्रमा जगत जङ्गको मुख्य हात रहेको पत्ता लागेपछि प्रधानमन्त्री रणोद्दीप धीर शमशेरले अङ्ग्रेज सरकारले पत्रचार गरी उतै पक्राउ गरियो। त्यसबेला उनलाई बनारस नजिकैको गोलकुण्ड किल्लामा थुनामा राखिएको थियो। केही वर्ष थुनामै रहेपछि जगत जङ्ग भागेर नेपाल र भारतको सीमावर्ती बरेवा आइपुग्छन्। यो कुरा थाहा पाएपछि काठमाडौँबाट सेना पठाएर उनलाई पक्राउ गरियो र थुनामा राखियो। रणोद्दीपकी दोस्रो महारानी हरिप्रिया देवी र हजुरिया कर्नेल रहेका राजभण्डारीको भन्सुनबाट जगत जङ्गले माफी पाए। त्यसपछि उनी मनोहरा दरबारमा बस्न थालेका थिए। जगत जङ्गको दरबार सिंहमहल होइन, मनोहरा दरबार कहिले बनाए? मैले प्रश्न गरेँ। षड्यन्त्रको पर्दाफाश हुनु अघि रणोद्दीपकै पालामा बनाएका हुन्। त्यसबेला जगत जङ्गले सिंहमहल शाहजादीतर्फका छोरा युद्ध प्रताप जङ्गलाई लिएर आफू मनोहरा दरबारमा झारेका थिए। त्यसबेला उनले मनोहरामा हनुमान ढोका दरबार जस्तो नौतले दरबार बनाएका थिए। जगत जङ्ग भारतमा पक्राउ परेकै बेलादेखि हाम्री हजुरआमाको पनि जागिर छुटेछ। त्यसबेला हाम्रो परिवारमा दुःखका दिन सुरु भएका रहेछन्। हजुरआमा एक्लैले दुःख जिलो गरेर बुबा ठुलो बुवाहरूलाई हुर्काउनु भएको रहेछ। यो कुरा हामी सानै छँदा हजुरआमाले सुनाउनु भएको हो। स्मरणीय रहोस्, इतिहासमा चर्चित 38 साल काण्डका बारे इतिहासकार बाबुराम आचार्यको फेरि कहिले यस्तो नहोस् पुस्तकमा विस्तृत चर्चा गरिएको छ। आचार्यको पुस्तकमा समेत वृद्धाका हजुरबुबाहरूका बारेमा उल्लेख छ। अध्याय 4। हो, मलाई थाहा छ म कसरी सुसारे भएँ भन्ने कुरा जान्न तपाईँलाई हतार भइसक्यो। अब म यो कुरा बताउँछु। वास्तवमा म सुसारे हुनुमा बुबाको योगदान छ।
चाकरीका लागि बुबा राणाजीहरूको दरबारमा धाउने नगर्नु भएको भए सायद मेरो जीवनको गोरेटो नै अर्कै हुने थियो। म यतिखेर अर्कै प्रकारको जीवन बिताइरहेकी हुन्थेँ होला। जुन राणाजीले आफूलाई नजिकबाट चिन्छन्, आफ्नो कुरा सुनिदिन्छन्, दुःख मर्का बुझेर बेला बखत सहयोग दिन्छन्, चाकरीका लागि मानिसहरू तिनै कहाँ बढी धाउने गर्थे। सायद त्यसै भएर होला बुबा हरि शमशेर बुबा हजुरको दरबारमा बढी धाउनुहुन्थ्यो। साँच्चै भन्नुपर्दा हाम्रो बुबाको दैनिकी रासो बासो नै हरि शमशेरको दरबारमा हुन्थ्यो। घरमा आएको बेला पनि दिनरात उहाँकै प्रशंसा गर्नुहुन्थ्यो। हरि शमशेर बुबा हजुर श्री तीन महाराज युद्ध शमशेरका काइँला छोरा हुनुहुन्थ्यो। चाकरीमा गएकै बेला एकपटक हरि शमशेर बुबा हजुरले छोरीहरूको सेवाका लागि नयाँ दाई सुसारे चाहिएकोले कसैका छोरी छन् भनेर सोधिनी भएछ। बुबाले हतार हतार मेरो कुरा गर्नुभएछ। चाकरीका लागि गएका अरूले पनि आफ्ना छोरीहरूको बारेमा बिन्ती चढाएछन्। त्यसपछि राजा साहबबाट भोलि बिहानै आफ्ना छोरीहरू लिएर आउन सबैलाई मर्जी भएछ। यो 2008 सालतिरको कुरो हो। हुन त तपाईँलाई राणा शासन समाप्त भएर प्रजातन्त्र आइसकेको पनि मानिसहरू राणाजीहरूका दरबारमा चाकरीका लागि आउँथे र भन्ने पनि लाग्न सक्छ। तर राणाकालमा सुरु भएको चाकरीको चलन अहिले पनि चलिरहेको छ। पार्टीका नेताहरू, मन्त्रीका घरमा धाउनेहरू, तिनका अघिपछि हिँड्ने हुलहरू सबै चाकरीका लागि धाउनेहरू हुन्। यति हो कि समयले चाकरीका लागि धाउने ठाउँ र शैली फरक बनायो। प्रजातन्त्र आएको यतिका वर्ष बितिसक्दा त चाकरीको चलन अहिले त हट्न सकेको छैन भने झन् 8 सालमै हट्न सम्भव थिएन। मेरो विचारमा चाकरी हामी नेपालीहरूको जन्मजात विशेषता हो, हत्तपत्त हट्दैन पनि। त्यसबेला म त्यस्तै 11 वर्ष जतिको थिएँ होला। एकदिन बिहानै बुबाले नुहाई धुवाई गरी आफूसँग जानका लागि ठिक्क पर्न भन्नुभयो। मलाई सुसारे बनाउने बारेमा आमा बुबाको बिचमा सायद अघिल्लै दिन सल्लाह भइसकेको थियो होला। आमाले पनि मलाई कोरीबाटी गरेर छिटो तयार गर्न सघाउनु भयो। अनपढ भएकोले जानु अघि कारण सोध्ने आँट पनि थिएन। नयाँ लुगा लगाएर बुबासँग जान पाउँदा म दङ्ग थिएँ। बुबासँग ठाटिएर हिँडेको देख्दा बाटामा भेटिएका साथीहरू छक्क पर्थे, नौलो मानेर मलाई हेर्थे, तर कसैले पनि कहाँ जान लागेको भनेर सोधेनन्। म चाहिँ ठाटिएर हिँड्न पाएकोमा दङ्ग थिएँ। केही बेरको हिँडाइपछि हामी एउटा ठुलो दरबारमा पुग्यौँ। हामी पुग्नुभन्दा पहिले त्यहाँ थुप्रै मानिसहरू पुगिसकेका थिए। आँगनमा गुन्द्री ओछ्याएर बस्ने व्यवस्था गरिएको थियो। हामी बाउछोरी पनि त्यही गुन्द्रीको छेउमा बस्यौँ। माघतिरको समय जस्तो लाग्छ, घाम पनि जाने क्रमसँगै मानिसहरू आउने क्रम जारी थियो। त्यहाँ म जस्तै अरू केटीहरू पनि आफ्ना बुबाको साथ लागेर आएका थिए। दरबारको एक कुनामा कुकुरको खोर थियो। खोरमा सानो खालको बाघ जत्रै 4 कुकुर रहेछन्। देख्दै डर लाग्दा त्यत्रा कुकुरहरू मैले पहिलोपटक त्यहीँ देखेकी थिएँ। ती कुकुरहरूले भुक्दा टोल नै थर्कन्थ्यो। कुकुरको भुकाइ देखेर त्यसबेला मलाई साँच्चै डर लागेको थियो। पछि राजदरबार आएपछि त सामान्य लाग्यो। बिहान तिनीहरूलाई साङ्लोमा डोराएर दिसा पिसाब गराउन बाहिर निकाल्नु पर्दो रहेछ। हामी त्यहीँ बसिरहेको बेला पनि त्यहीँ काम गर्ने 4 बलिया बलिया मान्छेहरूले कुकुर घुमाउन निकालेका थिए। कुकुरहरू यति बलिया थिए कि त्यस्ता बलिया बलिया पाखुरा भएका मान्छेलाई समेत लतार्न खोज्थे। हामीसँगै बसेका मान्छेहरू भन्थे, एउटा कुकुरका लागि मात्रै दैनिक 1 मासु चाहिन्छ। हामी बसेको आँगनको अगलतिर दरबारको बारदलीमा लहर पिन्जडा झुन्डाइएका थिए। तिनमा मैना, सुगा लगायतका जात जातका चराहरू थिए। त्यसमध्येको एउटा मैना मान्छेको जस्तै गरी बोल्थ्यो। चाकरीका लागि आएको, सुसारे हुन आएको, के छ खबर, भुजा जिउनारो हो भन्थ्यो। उसका कुरा सुनेर मानिसहरू हाँस्थे, तर त्यसबेला म ती कुरा पनि बुझ्दिनथेँ। करिब 1 पर्खाइपछि हरि शमशेर बुबा हजुर र मुमा हजुर बाहिर आउनुभयो। वृद्धाले हरि शमशेर दम्पतिलाई बुबा हजुर र मुमा हजुर भनेर सम्बोधन गर्थे। उहाँलाई देख्ने बित्तिकै अघिदेखि प्रतीक्षारत सबैले उठेर ती दम्पतिको दर्शन गरे। बुबा हजुरले हातको इसाराले बस्ने सङ्केत गरेपछि सबै बसे। हामी बाउछोरी पनि बसे। उहाँहरू पनि आएर हाम्रो अघिल्तिर राखिएको भुवादार कुर्सीमा बस्नुभयो। काम गर्ने एउटा मान्छेले अघिल्तिरको टेबुलमा चाँदीको बट्टा ल्याएर राखिदियो। मलाई लाग्छ त्यसमा काजु किसमिस आदि थियो। बुबा हजुरले पालै पालो सबैको कुरा सुन्दै जानुभयो। केही छिनपछि हाम्रो पालो आयो। बुबाले मलाई पनि बुबा हजुर र मुवा हजुरको अगेलतिर लिएर जानुभयो। मलाई राम्ररी निहालेर हेरिसकेपछि उहाँले बुबालाई सोध्नुभयो, यो हो त तेरी छोरी? हजुर राजा साहब। अहिले कति वर्ष कि भयो? 10 पुगेर 11 लागि राजा साहब। त्यसबेलासम्म रानी साहब ध्यानपूर्वक कुरा सुनिरहनु भएको थियो। अगेलतिर राखिएको चाँदीको बट्टाबाट केही कुरा चपाउँदै उहाँले भन्नुभयो, ओइ केटी, त हाम्री छोरीको सुसारे भएर चाकरी गर्न सक्छेस? त्यसबेलासम्म मलाई सुसारे भनेको के हो, कसरी चाकरी गर्नुपर्छ भन्ने केही थाहा थिएन। बुबाले पनि केही बताउनु भएको थिएन। म चुपचाप उभिनै नै रहेँ। हप्काउने शैलीको प्रश्नले मेरो मुटु कापिरहेको थियो। बोल्न सकिरहेको थिएन। त्यसैले मलाई सोधिएको प्रश्नको जवाब बुबाले नै दिनुभयो।
हजुर, उमेरमा सानै भए पनि साह्रै बाठी छ, घरको काममा पनि साह्रै सिपालु छ, तालिम पाई भने सबै काम गर्न सक्छ, उमेर पनि मिल्ने भएकोले रत्न मैया रानीलाई सेवा गर्न सक्छ हजुर। बुबा हजुर र मुमा हजुरको बीच केही बेर प्रष्ट नसुनिने गरी खासखुस कुरा भयो, सायद मेरै बारेमा कुरा भयो। त्यसपछि बुबा हजुरबाट बुबालाई हुकुम भयो, लौ त्यसो भए आजदेखि तेरी छोरी यहाँ बस्छ, तैँले यहीँ छोडेर जानु। हुन त हुन्थ्यो हजुर, मैले पनि चाहेको त्यही हो, तर बुबा अलि अन्कनाउनु भयो। तर के मुमा हजुरबाट सोध्ने भयो, यसको फेराफेर लुगाहरू ल्याएको छैन सरकार? बुबाले भन्नुभयो, लुगा नभएर के भयो त, छोरीहरूका पुराना लुगा लगाउँछ नि, मुवा हजुरले भनिबक्सी। त्यसबेला बुबा अर्कै कुरा भन्न खोजिरहनु भएको थियो, तर आँट गर्नु भएको थिएन। मुमा हजुरको जवाबपछि मौन रहनुभयो। बुबा हजुरबाट आफ्ना चाकरहरूमध्ये कसैलाई साङ्केतिक आह्वान भयो। आदेश पाउन साथ त्यो मान्छेभित्र गयो र एउटा सानो थैली ल्याएर बुबा हजुरको हातमा राखिदियो। बुबा हजुरले तुरुन्तै बुबाको हातमा राखी बक्सी, अहिलेलाई यति बक्सिस लैजा, पछि तेरी छोरीले राम्रो काम गर्न सकि भने अरू पाउलास्। सरकारहरूको जय होस्, जन्माएर हुर्केकी छोरी हजुरहरूको जिम्मा लगाउँदैछु, केही काम बिराई भने माफ गरिबक्सेला, आदि भन्दै बुबा सुकसुकाउनु भयो। त्यसअघिसम्म मैले बुबा रोएको कहिले देखेकी थिइनँ, त्यसअघि लोग्ने मान्छे रुन्छन् भन्ने थाहा पनि थिएन। त्यसै बेला मैले आफ्नो सामुन्नेमा भइरहेको घटनाहरूबारे बुझ्न सकिरहेकी थिइनँ। तर जब बुबाले आँसु पुछ्दै छोरी आजदेखि मैया रानी साहेबहरूको सेवा गरेर यहीँ बस्नु है भन्नुभयो, त्यसपछि मात्रै म त्यहाँ किन ल्याएकी थिएँ भन्ने कुरा बुझ्न पाएँ। मलाई एक प्रकार भन्कानो छुटेर आयो, आफूलाई सम्हाल्नै सकेनछु, तर बुबाले सम्झाउने प्रयत्न गर्नुभयो। त्यस बेलासम्म बुबाले आफूलाई सम्हालिसक्नु भएको थियो। छोरी, यहाँ दरबारमा मैया रानीलाई सुसारे भएर बस्न पायो भने खान लाउनको केही दुःख हुँदैन, घाम पानीमा रुजेर काम गर्नु पर्दैन, दरबारभित्रै बसेर सेवा गरे हुन्छ, त्यस्तो सुख पाउनेलाई त पूर्व जुनीमै लेखेर आएको हुनुपर्छ। बुबाको जिउमा जुका जस्तै टाँसिएर म रोइरहेको थिएँ। बुबा भन्दै हुनुहुन्थ्यो, बेला बखत म आमालाई लिएर भेट्न आउँदै गरौँला, यहाँ दरबारमा बसौँ भने तिमी पनि सुखी हुन्छौ, हामी पनि सुखी हुन्छौ, राजा रानी साहेबहरूबाटै तिम्रो विवाह दान हुन्छ, दुःख नमान छोरी। निकै बेर सम्झाइसकेपछि बुवा मलाई छोडेर जानुभयो। मलाई चाहिँ एउटी अर्धवयसी महिलाले डोराएर भित्र लगिन्। उनी पहिलेदेखि त्यहाँ काम गर्ने सुसारे थिइन्। अहिलेको नियम कानुनबाट हेर्ने हो भने बक्सिसको रूपमा पैसा लिएर छोरी दिनु भनेको गैर कानुनी हो, एक प्रकारले मान्छेको बिक्री नै हो। प्रजातन्त्र र सुधारका कुरा जतिसुकै गरे पनि हाम्रो देशमा गरिबहरूले छोराछोरी बेच्ने चलन हट्न सकेन। सुदूरपश्चिममा भएका कमैया थारूहरू, काठमाडौँमा ठुला बडाका घरमा काम गर्ने बसेका सबै बिक्री भएका मान्छेहरू, जतिसुकै कडा कानुन बनाए पनि गरिबी पूर्ण रूपमा नहटेसम्म र खाने लाउने समस्या रहेसम्म मान्छेले आफूले जन्माएका छोराछोरी बेच्न छाड्दैन पनि। त्यस बेलासम्म कसैको दरबारमा किन ल्याइए भन्ने कुरा मैले केही थाहा पाइनँ। केही महिना बस्दै गएपछि मात्र थाहा भयो, श्री तिन महाराज जुद्ध शमशेरका काइला छोरा हरि शमशेरको दरबार रहेछ, जसलाई बाघ दरबार भनिँदो रहेछ, जहाँ अहिले काठमाडौँ महानगरपालिकाको कार्यालय छ। र म चाहिँ उहाँको छैटौँ सुपुत्री रत्नराज्य लक्ष्मीको सेवाका लागि सुसारेको रूपमा दरबार भित्राइएकी रहेछ। अध्याय 5। बाघ दरबारमा सुसारे भएर काम सुरु गरेको केही दिनसम्म घरको साह्रै न्यास्रो लाग्यो। कोठामा पसेर म हरदम रोइरहन्थेँ, काम गरिरहेको बेला समेत आँसु आउँथ्यो, आफूलाई सम्हाल्नै सक्दिनथे, तर त्यहाँ रुन पाइँदो रहेनछ। पहिलेदेखि कार्यरत दाई सुसारे दिदीहरूले धेरै रुन्ची भयो भने दरबारबाट सधैँका लागि बिदा गरिन्छ भन्ने कुरा सुनाएपछि म रुन छाडेँ। बेला बखत आमालाई लिएर बुबा भेट्न आउनुहुन्थ्यो, घरमा पकाएको मिठो मसिनो ल्याइदिनुहुन्थ्यो, के कस्तो छ भनेर सोधखोज पनि गर्नुहुन्थ्यो। बुबा हजुरलाई भेटेर मैले पाउने पैसा पनि लिएर जानुहुन्थ्यो। त्यस बेला दरबारमा काम गरे बापत महिनाको यति नै भनेर तोकिएको थिएन। राजा साहेबहरूको मर्जीको जति रुपियाँ दिनुहुन्थ्यो त्यति नै हाम्रो पारिश्रमिक हुन्थ्यो। बुबा आमा भेट्न आउँदा खुसी लाग्थ्यो, तर बिदा गर्ने बेलामा आफूलाई सम्हाल्नै गाह्रो हुन्थ्यो। हुन त मलाई बुबा हजुरले पनि राम्रै गरिबक्सन्थ्यो, पुराना धाई दिदी मैसाबहरूबाट पनि राम्रै माया पाएकी थिए। जति माया पाए पनि आफ्नो बाबुआमाको माया आफ्नो घर जस्तो चाहिँ नहुँदो रहेछ, कहिलेकाहीँ त सम्झेर साह्रै ओडा हुन्थ्यो। खपि नसक्नु भएको बेला बारदलीमा झुन्डाइएका पिन्जडाका चरासँग दुःख सार्थे। त्यसमध्येको मैना मेरा साथी जत्तिकै भएको थियो, चितवनको जङ्गलबाट सानैमा ल्याइएको त्यो मैना दुरुस्त मान्छेको जस्तै गरिब बोल्थ्यो। उसको र मेरो बीचको गाढा मित्रता थियो। पछि पछि त उसले मैले बाहेक अरूले दिएको खानेकुरा समेत खान छोडेको थियो। खानेकुरा दिनु पर्यो भने हर बखत मै चाहिन्थ्यो। 2 महिना जति मलाई सुसारे दिदीहरूले तालिम दिनुभयो। तालिमपछि म रत्नराज्य लक्ष्मी सरकारको सेवामा खटिएँ। त्यसबेला उहाँको सुसारे म लगायत अरू 2 जना दिदीहरू हुनुहुन्थ्यौँ। हामी सुत्ने कोठा एउटै थियो, हामी राति अबेरसम्म बसेर बत्ती काट्दै कुरा गर्थ्यौँ, कहिले काहीँ घरयासी कुरा हुन्थे, धेरै चाहिँ दरबारभित्रका बारेमा छलफल गर्थ्यौँ।
तपाईँलाई भनेको मध्ये केही कुरा मैले त्यसै बेला दिदीहरूबाट सुनेकी हुँ। हरिशमशेर राणा जरसापका दुई भाइ छोरा हुनुहुन्थ्यो, शम्भु शमशेर राणा र सुशील शमशेर राणा। छोरीहरू चाहिँ आठ बहिनी हुनुहुन्थ्यो, त्यसमध्ये जेठीको निलेन्द्र विक्रम शाहसँग, माइली नरेन्द्र राज्य लक्ष्मीको जर्नेल मोहन विक्रम शाहसँग, साइली धनराज्य लक्ष्मीको मुख्य साहेबज्यू कृष्ण विक्रम शाहसँग र काइली इन्द्र राज्य लक्ष्मीको श्री पाँच महेन्द्र सरकारसँग म त्यहाँ जानु अघि नै विवाह भइसकेको थियो। म जाँदा त्यहाँ डोल राज्य लक्ष्मी, रत्न राज्य लक्ष्मी, लक्ष्मी राज्य लक्ष्मी र तीर्थ राज्य लक्ष्मी मैयाहरू हुनुहुन्थ्यो। दुई दाजुभाइ, चार दिदीबहिनी र बुबा मुमाका सुसारे चाकरहरू गरी दरबारमा 200 जनाभन्दा धेरै थियो। तीर्थ राज्य लक्ष्मी मैया रानीलाई त तपाईँले पनि चिन्नुहुन्छ होला, उहाँ क्रिकेट सङ्घको अध्यक्ष रहेका जय कुमारनाथ शाहकी पत्नी हो। लोकभक्त राणाकी श्रीमती कविता राणा उहाँहरूकै छोरी हुन्। महेन्द्र सरकार र इन्द्र राज्य लक्ष्मी सरकार बीचको विवाह श्री तीन महाराज जुद्ध शमशेरकै पालामा भएको थियो। त्यतिखेर त्रिभुवन महाराजा लगायत राजपरिवारको चाहनाले भन्दा पनि जुद्ध शमशेरका कारणले विवाह भएको थियो। मैले थाहा पाएअनुसार श्री पाँच त्रिभुवनलाई थाहै नदिई श्री तीन जुद्धले आफू खुसी महेन्द्र सरकारको विवाह इन्द्र सरकारसँग गराइदिएको निर्णय गरेका थिए। तर श्री तीन जुद्धले आफूलाई एक शब्द नसोधी आफू खुसी निर्णय गरेकोमा पनि महाराजसँग ठुलो चित्त दुखाइथ्यो। एकताका जुद्ध शमशेर सिंह दरबारको कुनै बैठक कोठामा बसेर झगडियाहरूको मुद्दाको फैसला गर्दै थिए। त्यसै बेला बाहिरबाट आएको सिपाहीले जुद्ध शमशेरलाई जाहेर गर्यो, महाराज धीराज सरकारको सवारी हुँदैछ। जुद्ध शमशेर श्री पाँच त्रिभुवनलाई लिन बाहिरसम्म गए। दुवैको प्रवेशपछि उपस्थित भाइ वरदार र सर्वसाधारणले उठेर अभिवादन गरे। श्री पाँच त्रिभुवन जुद्ध शमशेरको कुर्सीमा बसेको केही क्षणपछि सँगै बसेका जुद्धसँग काने खुसी गरेको देखि त्यसपछि कोठामा सन्नाटा छाउन थाल्यो। त्रिभुवन महाराजतिर फर्केर जुद्ध शमशेर कड्किए, तपाईँलाई हिन्दुस्तानको एउटा स्टेटको राजाले पाएभन्दा बढी सुविधा दिएर राखेको छु, त्यहाँ दिएको भन्दा बढी सुविधा दिन सक्दिनँ। त्यसपछि राजा त्रिभुवनको अनुहार रातो भयो, उहाँ त्यहाँबाट अपमानित भएर त्यत्तिकै फर्कनुभयो। देशको बहालवाला राजाले खर्चका लागि प्रधानमन्त्रीसँग पैसा माग्नुपर्ने, त्यसमा पनि जनताको अगाडि हप्काई खानु परेको यो घटनाले जुद्ध शमशेरको पालामा राजपरिवारको अवस्था कस्तो थियो सहजै अनुमान गर्न सकिन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीमा नियुक्त हुँदा प्रत्येक राणाहरू राजाको हातबाट तिलक लगाउने परम्परा थियो, तर जुद्ध शमशेरले त्यो परम्परा तोडेर त्रिभुवनलाई राजा नै नमानी आफूले आफैलाई प्रधानमन्त्री घोषणा गरेका थिए। यी आदि कारणले जुद्ध र त्रिभुवन महाराज बीच कहिले राम्रो सम्बन्ध हुन सकेन। त्रिभुवन महाराजले जुद्ध खलक नै रुचाइबक्सन नथियो, त्यसैले प्रजातन्त्र आएपछि महेन्द्र सरकारले दोस्रो विवाह जुद्ध खलकमा नगर्न दबाब दिइबक्सेको थियो। त्रिभुवन महाराजको भनाइ अरू जेसुकै केटीसँग गर तर जुद्ध खलकमा चाहिँ नगर भन्ने थियो। महेन्द्र सरकारले त्रिभुवन महाराज र बडा महारानीको कुरा मानिबक्सेन, उहाँहरूको इच्छा विपरीत रत्न सरकारसँग विवाह आफ्नै राजी खुसीले गरिबक्सेको हो। राजा त्रिभुवनले जुद्ध खलकमा विवाह नगर भन्नुको कारण चाहिँ के थियो होला, मैले सहज जिज्ञासा राखेँ। त्रिभुवन सरकारका कुस्ती गुरु धर्मभक्त लगायत आफैले गठन गरेको प्रजा परिषदका चारजना सदस्यलाई शहीद बनाएको कारणले पनि जुद्ध खलकप्रति त्रिभुवन सरकारको त्यति धेरै घृणा उत्पन्न भएको हुनसक्छ। तर मैले त राजा त्रिभुवनले रत्न सरकारसँग विवाह गर्न नदिनुको पछाडि अर्कै कारण छ भन्ने सुनेको थिएँ मैले भने, के सुन्नुभएको थियो, वृद्धले जिज्ञासा राखेँ। मैले सुने अनुसार कुमारी अवस्थामा छँदै रत्नसँग त्रिभुवन सरकारको यौन सम्बन्ध रहिसकेको थियो, त्यसै कारण त्रिभुवन सरकारले अरू जोसँग बिहे गरे पनि गर तर रत्नसँग कुनै हालतमा नगर भनेर अनुमति नदिएको हो भनिन्छ नि, बुढी रिसाउलिन् कि भनेर डराउँदै डराउँदै प्रश्न गरे। धत, त्यस्तो पनि कहीँ हुन्छ, आफ्नै छोरा कि सालीसँग यौन सम्बन्ध राख्न कुरा पनि कहीँ हुन्छ, वृद्ध अपेक्षाकृत रिसाइनन्। उनले भनिन्, मुख छ भन्दैमा जे पाए त्यहीँ बोल्छन् मान्छेहरू। प्रस्ताउने सिलसिलामा वृद्ध फेरि बोलिन्, बाबुले सुनेको कुरा म बागदरबार जानुभन्दा अघिको हो, मैले बेग्लै कुरा हो, तर म गएपछि चाहिँ त्रिभुवन सरकार भेट्न आएको कहिल्यै थाहा पाइनँ। बरु उनले अर्को कारण बताइन्, खास कुरा के हो भने रत्न सरकारको ढाडमा सर्प आकारको रौँ सहितको कालो दाग छ। त्यसबेला त्यस्तो दाग भएका मानिसलाई पुरुष भए नाग र स्त्री भए नागिन भन्ने चलन थियो, त्यसैले राजदरबारहरूले उहाँलाई नागिन सर्पकी श्रीमती जस्तो स्वभाव भएकी कारण घृणाको दृष्टिले हेरेको थियो। सायद विवाह भएर नारायण हिटी भित्री भने त्यसले कुनै न कुनै बेला डस्न सक्छ भन्ने त्रास परेको थियो। हुनसक्छ त्यस बेलाका ज्योतिषहरूले राजपरिवारमा अनावश्यक भ्रम फैलाएका थिए, राजपरिवारका सदस्यमा पनि त्यही भ्रमको शिकार भइबक्सेको थियो। वास्तवमा त्यो एउटा मनोवैज्ञानिक त्रास मात्र थियो,
मैले यतिका वर्ष उहाँको सुसारे भएर काम गर्दा नागिनको जस्तो दस्ने स्वभाव कहिल्यै पाइनँ। उहाँ यति कोमल हृदयको वैभक्षण छ कि जुन यहाँ शब्दले पनि वर्णन गर्न सकिँदैन। ढाडमा अथवा शरीरमा त्यस्तो चिन्ह भएको व्यक्ति सधैँ शक्तिशाली हुन्छ। ऊ कहिले आफ्नो इच्छा विपरीत अर्थात् अर्काको नियन्त्रणमा बस्न सक्दैन र आफ्नो इच्छा विपरीतको कुरा पनि हुन दिँदैन भन्ने मान्यता छ। यो मान्यता उहाँको जीवनमा लागू भयो भएन त्यो तपाईँ जस्ता पत्रकारहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर मैले भन्नुपर्दा चाहिँ उहाँ सधैँ चर्चाविहीन भएर साधारण जीवन बिताउन चाहिने मान्छे। तर इन्द्र सरकार अलि बेग्लै खालको वैभक्षण थियो। उहाँ त्यस बेला युवराज्ञी भए पनि साधारण खालको जीवन बिताउन मन पराइभक्षण थियो। युवराज्ञी भएर अरू जस्तै गजक्क परेर बस्ने बानी थिएन। माइती आएको बेला चाकरीमा आउने मान्छेहरूसँग भेट हुँदा उनीहरूसँग समेत खुलेर बलिभक्षण थियो। बिहे नहुँदैदेखि सुसारे दिदीहरूलाई लिएर दर्शनका लागि मन्दिरहरू जाने तीर्थव्रत गर्ने बानी थियो। त्यो बानी पछिसम्म पनि थियो अरे। मैले थाहा पाए अनुसार रत्न सरकारकी दिज्यू अर्थात् त्यतिखेरकी युवराज्ञी इन्द्र सरकारको देहान्त मन्दबीजको कारणले भएको थियो। तर बाहिरभन्दा चाहिँ बच्चा जन्माउन नसकेर स्वर्गे भएको भनियो। मन्दबीज खुवाउनु पर्ने खासै कारण चाहिँ थाहा भएन। यद्यपि त्यसबेला श्री तीन महाराज जुद्ध शमशेरका पालामा राजदरबारभित्रको गोप्य योजनाको भेद खोलेको आरोप लगाइएको थियो। श्री तीन जुद्ध शमशेर महाराजबाट अपमान गर्ने क्रम अति भएपछि त्रिभुवन सरकारबाट राजदरबारमा एउटा भोजको तयारी गरिपक्ष छ। त्यसमा राजदरबारबाट श्री तीन लगायत सम्पूर्ण रोलवालाहरूलाई भोजमा बोलाउने र खानामा बिस्मीलाई मार्ने तयारी भएको रहेछ। त्यो कुरा राजपरिवारभित्रकै कोही मार्फत श्री तीन सरकार कहाँ जोहरी भएछ र सम्पूर्ण योजना भताभुङ्ग भएछ। त्यसपछि राणा जरसाबहरूबाट श्री पाँचहरूमाथि साह्रै कडाई गरिएछ। यता राजदरबारमा चाहिँ पोल कसले खोलेको भनेर साह्रै खोजी नीति भएछ। पछि पोल खोल्ने काम इन्द्र सरकारबाट भएको हो भन्ने आशंका गरिबक्सेछ। त्यसबेलादेखि इन्द्र सरकारलाई राजदरबारबाट राम्रो नजरले हेरिबक्सेन थियो अरे। पछि त्यही फुल खोलेको अभियोग भन्ने विश्वासमा सुसारेहरू मार्फत खानामा मिसाएर मन्दबीज खुवाइएको हो भन्ने हल्ला थियो। मन्दबीज खुवाएको बेला इन्द्र सरकार दोजिया भइबक्सन थियो अरे। मलाई यो कुरा हरिशमशेर महाराजको दरबारमा छँदै सुसारे दिदीहरूले सुनाउनु भएको हो। दोजिया अवस्थामै किन मन्दबीज दियो होला? त्यो जन्मन तयार रहेको कोखको सन्तानको के अपराध थियो होला? यस्ता प्रश्न तपाईँको मात्र होइन मेरो मनमा त्यसै बेला उब्जेका हुन्। तर सुत्केरी हुने र मन्दबीज दिने संयोग परेको हुनसक्छ। विषकै कारण मृत्यु भए पनि दुनियाँलाई सुत्केरी हुन नसकेर स्वर्गे भएको भन्न सजिलो त भएन। हुन त बाहिर दुनियाँलाई भन्दा बढी सन्तान जन्माएका कारण शरीर कमजोर भएकोले सातौँ सन्तान जन्माउन नसकी थला परिभक्सेको, त्यस बेलामा श्री तीन मोहन शमशेरसँग डाक्टर बोलाइदिन आग्रह गर्दा समेत नबोलाइदिएको स्वर्गे भइभक्सेको हो भन्ने गरिन्छ। त्यो कुरा एकदम सत्य पनि हो। खै किन हो त्यस बेला डाक्टर बोलाउने कुरा सुन्दा मोहन शमशेरले हरेक पटक टाउको बटार्थे अरे। कोहीले काहीँ सुनेको नसुने गर्ने छोरा विजय शमशेरले अवगाल लाई बक्से बताएर ज्यादी कर गरेपछि मात्रै मोहन शमशेरले डाक्टर बोलाइदिने आदेश दिएका थिए। आदेश मुताबिक विजयले औपचारिकताका लागि एउटा मामुली डाक्टरलाई बोलाएका थिए। तर त्यो डाक्टर काठमाडौँ आइपुग्दा असाध्यै ढिलो भइसकेको थियो। उपचारले बचाउन नसकिने बताएर डाक्टरले फर्केपछि महेन्द्र सरकार आफैले उपचारको प्रयास गरिबक्सेको थियो तर बचाउन सकिबक्से। वास्तवमा भन्नुहुन्छ भने मन्दबीज दिएको भन्ने कुराको रहस्य त्यही डाक्टरले खोलेको हो। त्यसअघिसम्म राजपरिवारमा सीमित व्यक्तिहरू बाहेक अरू कसैलाई थाहा थिएन। मन्दबीज दिएको कुरा थाहा पाएपछि महेन्द्र सरकार साह्रै रिसाइबक्सेको थियो। सुत्केरी अवस्थाकी श्रीमतीलाई अनाकहामा गुमाउनु परेकोमा उहाँलाई ठूलो पीडा भएको थियो। त्यसै कारण महेन्द्र सरकारले थापाथलीमा विक्रम सम्म 2016 सालमा प्रसूति अस्पताल निर्माण गर्न लगाएर त्यसको नाम समेत इन्द्र सरकारकै नामबाट राखिबक्सेको हो। बेलैमा उपचार पाउन सकेको भए इन्द्र सरकारलाई बचाउन सकिन्थ्यो भनेर महेन्द्र सरकार पछिसम्म पनि भनिबक्सन्थ्यो। इन्द्र सरकार स्वर्गीय भएको कुरा बताउँदै हरेक पटक उहाँको आँखामा आँसु हुन्थ्यो। भक्का नछुटेर बोल्नै सकिबक्सन नथ्यो। उहाँमा इन्द्र सरकारप्रति कति अगाध माया थियो भन्ने कुरा ज्वलन्त प्रमाण हो। युवराज्ञी इन्द्र सरकारले आफू स्वर्गीय हुनुभन्दा पहिले अर्को बिहे आफ्नै बहिनीसँग गरिबक्सनका लागि महेन्द्र सरकारबाट वचन लिइबक्सेको थियो। सायद आफ्नै बहिनी सौता भएर आउँदा आफ्नो नाबालक सन्तानले दुःख पाउँदैनन् भन्ने सोचेर त्यस्तो वचन लिइबक्सेको हुनसक्छ। सायद परिवारभन्दा बाहिरको सौता आउनुभन्दा आफ्नो नाबालक टुरो सन्तानले दुःख पाउँछन् भन्ने चिन्ता उहाँलाई थियो होला। अर्को कुरा, त्रिभुवन सरकार लगायत राजपरिवारको आफूप्रतिको व्यवहार र दरबारमा वीरेन्द्र सरकारभन्दा जेठा रविन्द्र सरकारको उपस्थितिले पनि उहाँलाई चिन्ता थपेको हुनसक्छ।
इन्द्र सरकार स्वर्गीय हुने कारण सुत्केरी व्यथा मात्रै होइन भन्ने प्रमाणको रूपमा तपाईँलाई अर्को कुरा पनि बताउँछु। यदि सुत्केरी व्यथाकै कारण आकस्मिक रूपमा उहाँ स्वर्गीय भइबक्सेको भए रत्न सरकारसँग अर्को विवाह गराउनका लागि महेन्द्र सरकारको वचन लिने कुरा सम्भव हुने थिएन। मन्द विषको असरका कारण म मर्दैछु भन्ने थाहा पाएकै कारण उहाँले बहिनीसँग विवाह गराउने वचन लिन सम्भव भएको हो। पछि एक सन्दर्भ भेट हुँदा मैले इतिहासकार पुरुषोत्तम शमशेर जबरासँग पनि यसबारेमा सोधेको थिएँ। उहाँले पनि त्यसबेला त्यस्तै कुरा बताउनु भयो, दरबारभित्रको सबै कुरा हामीलाई पनि कसरी थाहा हुन्छ र? उहाँले भन्नुभयो, सुत्केरी अवस्थामा मन्दविष खुवाइएको भन्नेसम्मको हल्ला चाहिँ त्यसबेला मैले पनि सुनेको हुँ। यस्तै कुरा नारायण हिटी दरबारका बारेमा विद्यावारिधि गरेका त्यहाँका पूर्व कर्मचारी सानुभाइ डङ्गोलले पनि बताउनु भएको थियो। अध्याय छ। विक्रम सम्बत 2007 साल भदौ 19 गते सोमबार राति युवराज्ञ इन्द्र सरकार सुत्केरी अवस्थामा अचानक स्वर्ग ससुराली आउँदा पनि एकसुरे भएर बडीगार्ड बिना एक्लै सवारी भइबक्सन्थे। लुगाहरू पनि त्यति मिलेका हुँदैनथे। कहिलेकाहीँ त बिना पूर्व जानकारी सवारी हुन्थ्यो। सायद आफ्नो प्रिय पत्नीको असामयिक निधन भएकोमा उहाँलाई ठुलो चोट लागेको हुनुपर्छ। स्वर्गीय हुनुअघि इन्द्र सरकारले अर्को विवाह मेरी बहिनी रत्नसँग गर्नु भनेको कारणले पनि हुनसक्छ। विवाह भएर एक्लो भएपछि महेन्द्र सरकार बारम्बार रत्न सरकारलाई भेट्न सवारी भइबक्सन्थ्यो। उहाँको सवारी भएपछि रत्न सरकारसँगै भएको हामी उठेर अर्को कोठामा जान्थ्यौँ। चिया खानेकुरा लगायतका केही मगाउनु पर्यो भने मात्रै हामीलाई बोलावट हुन्थ्यो। मगाइएका चिज पुऱ्याएपछि हामी तुरुन्त फर्कन्थ्यौँ। रत्न सरकारसँग हिमछिम बढ्दै गएपछि चाहिँ महेन्द्र सरकार पहिलेको जस्तै फ्रेस भइबस्छन्थ्यो। प्रायः उहाँहरू बिच घन्टौँ कुरा हुन्थ्यो, राति अबेरसम्म पनि कुरा हुन्थ्यो। के कुरा हुन्थ्यो त हामी बाहिर बस्ने सुसारेहरू कसरी जान्थ्यौँ। तर महेन्द्र सरकार गइसकेपछि कहिलेकाहीँ ओछ्यान अस्तव्यस्त भएको देख्दा चाहिँ हामी सुसारेहरू मरिमरि हाँस्थ्यौँ। मौका पर्दा सुसारे दिदीहरूले रत्न सरकारलाई जिस्काउने पनि गर्थ्यौँ, तर उहाँ पातिएका मोरीहरू भन्दै उल्टी गाली गरी बक्सिन्थ्यो। ती धाइ दिदीहरू विवाहित हुनुहुन्थ्यो मभन्दा जेठी पनि। म चाहिँ सबैभन्दा सानी र अविवाहित पनि भएकोले जिस्काउन सक्दिनथे। दिदीहरूले जिस्काएको देखेर हाँस्थे मात्र। पछि त हामीलाई उहाँहरू बिचको त्यो सम्बन्ध स्वाभाविक जस्तै लाग्न थाल्यो। तर महेन्द्र सरकार र रत्न सरकार बिचको बिहे अघिको यो हिमछिम र आवत जावत बुवा हजुर हरि शमशेरबाट रुचाइ बक्सेको थिएन। एकपटक त रत्न सरकारलाई चर्को गाली समेत गरिबक्सेको थियो। उहाँको गाली सुनेर मेरो त मुटु नै कापेको थियो। ज्वाइँ भए पनि महेन्द्र सरकारलाई समेत अबदेखि नआउँ भनेर हुकुम भयो। त्यसपछि उहाँहरूको भेटघाट रत्न सरकारका मामा चुडा विक्रम धमलाको घरमा हुन थाल्यो। मामाले रत्न सरकारलाई सँगै लिएर जानुहुन्थ्यो अनि महेन्द्र सरकारलाई खबर गर्नुहुन्थ्यो। चुडा विक्रमको घर अहिलेको केन्द्रीय कारागार पछाडि थियो। घर सानो सानो थियो तर चिटिक्क परिन्। त्यहाँ गएपछि रत्न सरकार दिनभरि फर्किन बक्सिन्नथ्यो। उहाँले मगाएका चिजहरू हामी त्यहीँ लगिदिन्थ्यौँ। मामा लिन नआएको बेला कहिलेकाहीँ भने रत्न सरकारले हामीलाई साथी लगिबक्सन्थ्यो। दुई चार पटक उहाँको साथमा म पनि माओली गएकी छु, तर बाहिर एक्लै धुमधुम्ती कुरेर बस्नुपर्दा साह्रै दिक्क लाग्थ्यो। युवराज नै भए पनि त्यसबेला महेन्द्र सरकार साधारण लुगामा सवारी भइबक्सन्थ्यो। त्यसैले सर्वसाधारणले उहाँलाई हत्तपत्त चिन्न पनि सक्दैनथे। सायद उहाँ पनि त्यही कुरा चाहिबक्सन्थ्यो। विवाह अघिको यस्तो सम्बन्ध करिब 1.5 वर्षसम्म चलेको थियो। पछि मैले यो कुरा त्यसबेलाका घटनाका जानकार इतिहासकार पुरुषोत्तम शमशेर जबरालाई सोधेको थिएँ। उहाँले बागदरबारभित्रका घटनाका बारेमा अनभिज्ञता प्रकट गर्नुभयो, तर चुडा विक्रम धमलाको घरमा महेन्द्र र रत्नको भेटघाटको अखडा रहेको भन्ने प्रसङ्गलाई भने पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, मैले त चुडा विक्रमको घरलाई त्यसबेला लभ प्यालेस प्रेमको दरबार भन्ने गरेको थिएँ। महेन्द्र सरकार र रत्न सरकार बिचको प्रेमको त्यो विषयलाई लिएर नारायण हिटी राजदरबारमा ठुलै खटपट भयो। यो खटपटको कुरा महेन्द्र सरकारका मुखबाट रत्न सरकारले थाहा पाइबक्सेछ। हामीले चाहिँ रत्न सरकारकै मुखबाट सुनेका थियौँ। त्यही बेला भनेअनुसार त्रिभुवन सरकारले उहाँलाई पटक्कै रुचाइ बक्सन्नथ्यो। उहाँ जुद्ध खलकसँग सम्बन्ध तोड्नुपर्छ र अन्य परिवारसँग सम्बन्ध जोड्नुपर्छ भन्ने पक्षमा भइबक्सन्थ्यो। तर महेन्द्र सरकारले बुबाको कुरालाई ठाडे अस्वीकार गरिबक्स्यो। कतिसम्म भने महेन्द्र सरकारले रत्न सरकारसँग बिहे गर्न नपाई युवराज पन्नै त्याग गर्ने धम्की समेत दिइबक्सेको थियो। पछि त्यसबेलाका गृहमन्त्री बिपी कोइरालाले मध्यस्थ गरी कुरा मिलाएका थिए। स्मरणीय रहोस्, वृद्धले भनेका यी कुरासँग मिल्ने सन्दर्भ विश्वशेर प्रसाद कोइरालाको आत्मवृत्तान्त भन्ने पुस्तकमा पनि उल्लेख छ। म गृहमन्त्री छँदाको कुरो हो। त्यसबेला युवराज धीराजको बिहाको कुरा थियो। एक दिन श्रीपाँच युवराज धीराज महेन्द्र टुप्लुक्क आइपुगेका थिए। त्यही दिन बिहान मेरो छोरीको मृत्यु भएको थियो। एउटी सानी छोरी थिए, त्यसको मृत्यु भएको थियो। म रङ्गमहलमा बसेको थिएँ। त्यहाँबाट पैदल हिँडेर सानी केटी थिए। त्यसो हुनाले तारिणीले बोलेको थिए, एकजनाले त्यसलाई गाड्नुपर्ने थियो। त्यसलाई हामीले लग्दै थियौँ। हामीहरू 4-5 जना गएका थियौँ। सुशीला पनि शोकमा थिए, बत्ती पनि राम्रो बलिरहेको थिएन। त्यस्तै बेलामा उनी आइपुगिन्। म त्यस दिन अफिसमा गएको थिइनँ।
तल मेरो अफिसमा आइपुगे बिना कुनै पूर्व सूचना। युवराज धीराज सवारी भएको छ भनेर तलबाट मान्छे दौड्दै आयो। कहाँ भन्दा तल भन्यो, म तल पुगेँ। मलाई त्यस दिनको सम्झना छ। युवराज धीराजलाई मैले भने, सरकार बिना सूचना सवारी के त्यस्तो हतार थियो किन? मैले त राजीनामा दिन थालेँ क्राउन प्रिन्सबाट, अब म कमनर हुन्छु भनेर उनले भने। खामबाट झिकेर एउटा ठुलो चिठी मलाई देखाए। त्यसमा म अब राजीनामा गर्दैछु भनेर महाराज धीराजलाई सम्बोधन गरेको थियो। सायद युवराज धीराजको पनि कुनै निशान हुन्छ क्यारे, त्यसै कुनै निशान भएको त्यो चिठी थियो। अनि मैले सोधेँ, के कारण पर्यो? उनले के भन्यो भने, मैले एउटा केटीसँग बिहा गर्न खोज्छु, मेरी सालीसँग। बुबा चाहिँ नि त्यससँग हुँदैन भन्ने हुकुम गर्नुहुन्छ। मैले भने, त्यो त बाबुसँग कुरा मिलाए भइहाल्छ नि, त्यस्तो हट किन गर्नुहोला? त्यति मात्र होइन, उहाँले एउटा केटी खोजिदिनु भएको छ, अब त्यहीसँग विवाह गर्नुपर्छ भनेर। एक त मैले आफ्नो मन परेको केटीसँग विवाह गर्न नपाउनु र अर्को उहाँले खोजिदिएकोसँग गर्नु, त्यसो हुनाले आफ्नो मन परेको केटीसँग विवाह गर्नका लागि म कमनर हुन तयार छु। मैले भने, त्यो त एउटा प्रजातान्त्रिक हक पनि हो, त्यसको अलावा सरकारले त्यो राजीनामा दिने होइन। म पनि महाराज धीराजसँग बिन्ती गरूला, चाँडै यसलाई टुङ्गो लगाइदिनु पर्ला भनेर उनले भने र त्यति भनेर उ गए। दुई तीन दिनपछि एउटा पार्टी थियो सिंह शमशेरसँग। सिंह शमशेर विदेश मन्त्रीको रूपमा मन्त्रीमण्डलमा समावेश भएका थिए। मन्त्रीमण्डलको पूर्व गठनपछि उनी समावेश भएका थिए। तिनले पार्टी दिएका थिए आफ्नो सामेलीको उपलक्ष्यमा। सिंहमहलमा त्यो पार्टी थियो। त्यही महाराज धीराज भेट हुन्छ भनेर म गएँ। महाराज धीराजकै दर्शन हुन्छ भनेर म गएँ। मैले महाराज धीराजलाई बिन्ती गरेँ। एउटा बडो महत्त्वपूर्ण कुरा थियो, अस्ति युवराज धीराज सवारी भएको थियो, के हो भन त भनेर उनले भन्दा, म एक्लै कुरा गर्छु भनेर मैले भने। बाहिर बालकोनीमा निस्केका थियौँ, कौसीमा निस्केर कुरा गऱ्यौँ। दुईवटा छोराहरू पनि आए, हिमालय र वसुन्धरा पनि। मैले यस्तो यस्तो कुरा भयो भने, यस्तो भनेपछि त राजा के भन्छन् भने, के भयो त भनिदिएको भए भइहाल्थ्यो नि, म राजीनामा स्वीकार गर्छु भनेर मैले भने। त्यो त राम्रो कुरा भएन, विवाह गर्न नदिने त राम्रो भएन, मेरो सिद्धान्त र प्रजातन्त्रको सिद्धान्तले त यो राम्रो लाग्दैन। राजाले के भने, राणासँग विवाह गर्छु भन्छ, यहाँ म राणाहरूसँग राम्रो सम्बन्ध टुट्नुपर्छ भन्छु, ऊ त्यस्तो भन्छ। मैले भने, के कुनै जातिमा एउटी केटीले जन्मने बित्तिकै त्यो ताजस्य हुन्छ? त्यो त भएन नि, राणा सिस्टम पो त खराब, राणा व्यक्तिहरू त त्यस्तो छैनन्। एउटा प्रजातन्त्रवादी सामान्य किसिमको जुन तर्कहरू हुन सक्थे त्यो तर्क मैले दिएँ। त्यहाँ अलिकति बहसी पनि भयो। मैले भने, युवराज धीराजले राजीनामा गरेर स्वीकार गर्ने बित्तिकै फेरि के हुन्छ नि युवराज धीराज, यी क्या यी हुन्छन् भनेर हिमालयलाई देखाएर महाराज धीराजले मैले भने, हुँदैनन्, त्यसपछि त हाल महाराज धीराज वीरेन्द्र हुन्छन्, श्रीपाँच वीरेन्द्रको जन्म भइसकेको थियो। मैले भने, ऊ हुन्छन् नि, यी हुँदैन? त्यो राजाले सोचेको रहेनछ। मलाई लाग्छ कसैको ध्यान त्यसमा पुगेको थिएन, यी साना ठिटा थिए, कसैले उनलाई याद राख्थ्यो। मैले भने, फेरि अर्को कुरा, सरकार करी गरिबक्सन छ अरे एउटा कुनै केटीलाई भनेर, यो त झन् दोहोरो चोट पर्ने कुरा भयो। एक त आफूले चाहेको केटीसँग विवाह गर्न नपाउनु, यी सब कुरामा मेरो रोमान्टिक भावनाहरू पनि थिए। विवाह गर्न नपाएर जस्तो एडवर्ड आठौँले राजगद्दी नै छोडिदिएका थिए बेलायतमा सिम्सनको निम्ति, मलाई त्यसको असर पनि थियो र मलाई लाग्यो यो गलत हुन्छ भनेर। फेरि राणा भन्ने बित्तिकै त्यो सम्पूर्ण जातिलाई नै त्यसो गर्नु हुँदैन भन्ने मेरो धारणा थियो। अनि त्यसपछि सम्झौता के भयो भने, 5 महिनाको निम्ति उनले पनि विवाह गर्छु भनेर आग्रह नगर्नु, 6 महिनाको निम्ति स्थगित गर्नु पर्यो, सरकारबाट पनि धेरै कर नहोस्। वास्तवमा बिपीले त्यसबेला बाबु छोराको सम्बन्ध सुध्रियोस् भनेर त्यसो गरेका थिए, तर बिहेको कारण उत्पन्न मनमुटाव त्रिभुवन सरकारको स्वर्गीय हुनु अघिसम्म पनि मेटिएन। महेन्द्र सरकारले बिहे गर्ने निर्णय गरिबक्सेपछि त्रिभुवन सरकारले पनि अर्को निर्णय गरिबक्स्यो, बिहेमा कुनै हालतमा उपस्थित नहुने। त्यसै कारण महेन्द्र सरकार र रत्न सरकारको बिहेको बेला त्रिभुवन सरकार आफ्ना दुई बडा महारानीहरूसहित कलकत्ता सवारी भइबक्सेको थिए। उता महेन्द्र सरकारसँग विवाह गर्ने कुराबाट बुबा हजुर हरि शमशेर पनि त्यति खुसी हुनुहुन्न थियो। उहाँ शाह खलकसँग असाध्यै रिसाइ बक्सन्थ्यो, सायद आफ्नै छोरी इन्द्रलाई मन्द विष दिएर मारेको कुराले रुष्ट भइबक्सन्थ्यो। त्यसैले रत्न सरकारको कन्यादान दाजु शम्भु शमशेरको हातबाट भएको थियो, बुबा हजुर त बिहेमा समेत उपस्थित भइबक्सेन। अध्याय 7। इन्द्र सरकारले आफू पछिकी बहिनी दोलराज्य लक्ष्मी अविवाहित हुँदाहुँदै विवाहका लागि महेन्द्र सरकारसँग किन रत्न सरकारकै सिफारिस गरिबक्से, त्यो त म पनि भन्न सक्दिनँ। सायद अरू बहिनीहरूभन्दा राम्री भएको र महेन्द्र सरकारले पहिलेदेखि नै मन पराइबक्सेको रत्न सरकारको सिफारिस गरिबक्सेको हुनसक्छ, अथवा रत्न सरकारमा बडा महारानी हुने राजयोग परेको कारणले पनि सिफारिस गरिबक्सेको हुनसक्छ। पछि डोलराज
र लक्ष्मी मैयाको विवाह राजपरिवारकै नातेदार निलेन्द्र विक्रम शाहसँग भयो। सायद उहाँ अहिले पनि जीवितै हुनुहुन्छ। राजदरबारभित्र इन्द्र सरकारको दुःखद निधन भएको कारणले हो वा त्रिभुवन सरकारले आफूलाई मन पराइ बक्सेको छैन भनेर हो थाहा भएन, तर रत्न सरकार बिहाको कुराबाट त्यति धेरै खुसी भइबक्सन थिए। हामीसँग कुरा गर्दा पनि खै के हो भनिबक्सन्थ्यो, तर भाग्यमै बडा महारानी हुन लेखेर आएपछि मेट्न खोज्दैमा कहाँ मेटिन्छ। त्यसबेला बाबु मुमाहरूले स्वीकृति नदिए पनि महेन्द्र सरकार रत्न सरकारसँग बिहा गरी छोड्न दृढ भइबक्सन्थ्यो। बिपी कोइरालाले बाबु छोरा बीच 6 महिनासम्म कुरा ननिकाल्ने सहमति गराइसकेपछि पनि रत्न सरकारसँगको भेटघाटको क्रम रोकिएन। उहाँहरू बीच मामा घरमा बार भेट भइरहन्थ्यो। महेन्द्र सरकारसँग बिहे हुने निश्चित भएपछि रत्न सरकार बुबा मुवासँग केही दिनका लागि बेलायत सवारी भयो। उहाँहरूसँगै एकजना धाई दिदीले पनि बेलायत जाने अवसर पाउनु भएको थियो। उहाँहरूलाई ब्यागहरू बोक्ने कामका लागि लगिएको थियो। सँगै जानुभएकी दिदीले फर्केर आएर सुनाए अनुसार उहाँहरू रत्न सरकारको अपरेसनका लागि जानुभएको थियो। सायद महेन्द्र सरकारसँगको हिमछिमले कुमारी अवस्थामै रत्न सरकारको पेटमा बच्चा रहन गएको थियो। अपरेसन गर्दा त्यस्तै 3 महिनाको थियो क्या। त्यो अपरेसनसँगै कहिले बच्चा हुन नसक्ने अर्को अपरेसन पनि गरिएछ, त्यसलाई अहिले यहाँ बन्ध्याकरण पनि भन्छन् क्यारे। मलाई लाग्छ रत्न सरकार बन्ध्याकरण गर्ने पहिलो नेपाली महिला हो, किनकि त्यसबेला नेपालमा त के भारतमा पनि बन्ध्याकरण गर्ने कुरा त्यति सजिलो थिएन। त्यसैका लागि बेलायत नै जानुपर्ने कुनै सर्वसाधारण नेपालीको बुदाको कुरा थिएन। हुन त त्यसबेला बुदा भएकाहरूलाई बन्ध्याकरण गर्नुपर्ने आवश्यकता पनि थिएन, तर रत्न सरकारको सन्दर्भमा बन्ध्याकरण गर्नुपर्ने बाध्यता थियो, किनकि विवाह हुनुभन्दा अगावै महेन्द्र सरकारसँगको हिमछिमकै कारणबाट भवितव्य घटिसकेको थियो। अर्को कुरा, इन्द्र सरकारले पनि स्वर्ग हुनुअघि आफ्ना नाबालक छोराछोरीले दुःख नपाउनु भनेर वचन लिइबक्सेको थियो, र युवराज महेन्द्र सरकारले पनि दुःखको परिस्थिति आउनै नदिने वचन गरिबक्सेको थियो। बेलायतबाट उहाँहरू झन्डै 2 महिनापछि फर्कनुभयो। सुसार दिदीले भनेअनुसार अपरेसनको बेला अस्पतालमा महेन्द्र सरकारको पनि सवारी भएको थियो, तर उहाँ केही दिन बसेर तुरुन्तै नेपाल फर्किबक्सेको थियो। मुमा हजुर, हरि शमशेरकी पत्नी मेघ राणाले अपरेसन गरेको कुरा नेपालमा गएर कसैलाई नभन्नु भनिस् भने कोरा खालिस् नि भनेर सुसार दिदीलाई भन्नुभएको रहेछ। दिदीले यो कुरा फर्के लगत्तै त भन्नु भएन भने रत्न सरकारको विवाह भइबसेपछि भेट भएको बेला सुनाउनु भएको थियो। त्यतिखेर मुमा हजुर बितिसक्नु भएको थियो। रत्न सरकारहरू बेलायतबाट फर्केको लगत्तै बिहे तयारी सुरु भयो, तर बुबा हजुर बिहेको तयारीमा सरेको भइबक्सेन। कुमारी अवस्थामै गर्भपतन गरेर बच्चा फाल्नु परेको अवस्था राजपरिवारसँगको असन्तुष्टिको कारणले पनि हुनसक्छ बुबा हजुरले विवाहका लागि मन्जुरी दिइबक्सेको थिएन, तर बिहेको लागि आवश्यक खर्चका लागि भने कुनै रोकावट गरिबक्सेन। उहाँकै सहयोगबाट आवश्यक लुगाफाटो, पार्टीका लागि चाहिने विदेशी रक्सी, चुरुट लगायतका कुराहरू सबै विदेशबाट मगाइबक्सेको थियो। गरगहनाहरू भने त्यही मखन टोलकै सुनारेबाट बनाइएको थियो। त्यो सुनारेले दरबारमै आएर डिजाइन अनुसारका गहना बनाइदिएको थियो। त्यो सुनारे बुढो थियो, अहिले मैले त्यसको नाम बिर्सेँ। जे होस्, त्यो बुढो त्यसबेला काठमाडौँको नामी सुनार हो। रत्न सरकारसँगै दाइजोको रूपमा जाने धाई सुसारे भएकोले हाम्रो लागि पनि गहना बनाइसिएको थियो। साडीहरू भने मुमा हजुरले बेलायतबाट ल्याएको भनेर छानेर लैजा भन्नुभएको थियो। त्यतिखेर मलाई 6 साडी दिएको थियो। दरबारमा पठाउनका लागि हिन्दू संस्कार अनुसार कोसेली दाइजो पातहरू सबै तयार पारियो। हाम्रै साधारण परिवारमा जस्तै चिउरा कुट्ने, धुलो अचार बनाउने गरिएको थियो। चिउराका लागि धान तराईबाट मगाइएको थियो। दाइजो पठाउनु काजु किसमिस नरिवल फलफुल लगायतका कुरा भने भारतबाट मगाइएको थियो। असनको एउटा व्यापारीले ल्याइदिएको थियो जुटका बोरामा 1 बोरा। रत्न सरकारसँगै दाइजो स्वरूप राजदरबार जाने भएकोले हामीलाई 1 महिना अघिदेखि तालिम दियो। तालिमका लागि राजदरबारमा पहिलेदेखि कार्यरत मतिपुर र हिरापुर भन्ने धाई दिदीहरू आएका थिए। पुरुषहरूलाई सिकाउन पुरुषहरू नै आएका थिए। ती धाई दिदीहरूको वास्तविक नाम अर्कै थियो, तर राजपरिवारमा काम गर्न थालेपछि उनीहरूलाई त्यो नाम दिएको थियो। मतिपुर भन्ने दिदी चाहिँ गिरी या पुरी यस्तै थर्की थिइन्। उनकी बहिनी साहित्यकार पूर्णप्रसाद ब्राह्मणले बिहे गरेका थिए। उनी राजपरिवारकी सम्मानित सुसारे थिइन्। सिनियर भएकोले उनले खासै काम गर्नु पर्दैनथ्यो, काम नगरे पनि तलब बक्सिस पाउँथिन्। त्यसो भएर उनी प्राय बहिनीकैतिर बस्थिन्। उनको मृत्यु विक्रमसम्म 2048 सालमा भयो। हिरापुर भन्ने पनि पुरानी कर्मचारी हुन्। उनको व्यक्तिगत जीवनको बारेमा त्यति धेरै थाहा थिएन, तर मैले राजदरबार छोड्नभन्दा उनी त्यहीँ थिइन्। महेन्द्र सरकार र रत्न सरकारको विवाहको विषयलाई लिएर दुवैतर्फका बुबाहरू असन्तुष्ट भएको कारण बिहे सामान्य तरिकाबाट भयो। त्यसबेला महेन्द्र सरकार नारायण हिटी दरबारबाट नभई नागार्जुन दरबारबाट अन्मी बक्सेको थियो। रत्न सरकारलाई पनि त्यहीँ भित्रै बक्सेको।
बिहेमा बेहुलीसँगै म लगायत दुईजना महिला र तिनजना पुरुष गरी छजनालाई सुसारेको रूपमा दाइजो पठाइएको थियो। हामीसँगै दाइजो गएका मध्ये रत्नबहादुर जोशी पछि राजदरबारमा काजी समेत भए। सङ्गीत सिकाउने भोपाल सिंह प्रधान पनि पछि बडुवा भएर ठुलो मान्छे भए। उनीहरूले लेखपट गरेकोले बडुवामा सजिलो भयो, तर मैले लेखपट गर्ने मौका नपाएकोले मेरो बडुवा हुन सकेन। तर पनि रत्न सरकारले मलाई राम्रै गरिबक्सेको थियो। आफ्नो जन्म उत्सवहरूमा बक्सिस दिइबक्सन्थ्यो। देश विदेशको भ्रमणहरूमा जानुपर्दा प्राय मलाई नै लगिबक्सिन्थ्यो। म सँगै जान पाएकोमा पनि विदेशबाट फर्केर आउँदा साडीहरू ल्याइबक्सन्थ्यो। जे होस्, म उहाँकी भर पर्ने सुसारी थिएँ। अध्याय 8। नारायण हेटी गएपछि अलि बेग्लै खालको मर्यादा पालन गर्नुपर्ने भयो। त्यहाँ दिल खोलेर पहिले जस्तो हाँस्न पाइँदैनथ्यो। बोल्दाखेरि बिस्तारै बोल्नुपर्ने, कुरा गर्दा पनि खासखुस गरेर कुरा गर्नुपर्ने भयो। दरबारै भए पनि बुबा हजुरका त्यस्ता कडा अनुशासन थिएन। राजदरबारमा त पार्टी पनि अनौठो तरिकाले आयोजना हुन्थ्यो। पार्टीमा महाराज धिराज, बडा महाराज धिराज लगायत राजपरिवारका सदस्यहरू लहरै कुर्सीमा राज भइबक्सन्थ्यो। हामी काम गर्नेहरूले चाहिँ छेउ लहरै उभिनु पर्थ्यो। पार्टी चुरोट वा रक्सीबाट सुरु हुन्थ्यो। परिवारका ज्येष्ठ सदस्य र महाराजले चुरोट रक्सी लिएपछि राजपरिवारका सबै सदस्यले लिइबक्सन्थ्यो। नियम कस्तो भने नखानेहरूले पनि लिनै पर्ने, तर ओठमा छुवाएर तुरुन्तै फाल्न मिल्ने। नखाने सदस्यहरूले यति छिटो फालिबक्सन्थ्यो कि बिजुली चम्के भन्दा छिटो, लिएको र फालेको चालै नपाइने। रक्सी राजपरिवारमा प्राय सबै सदस्यहरू लिइबक्सन्थ्यो, तर चुरोट भने थोरैले मात्र लिइबक्सन्थ्यो। राजपरिवारका लागि चुरोट र रक्सी विदेशबाटै मगाइएको हुन्थ्यो। अङ्ग्रेजहरूका अगाडि चुरोट रक्सी जस्ता वस्तु खानेकुरा हाम्रो साधारण परिवारका मर्यादाका कारणले पनि सम्भव हुँदैन, तर राजदरबारमा भने ठिक नियम उल्टो। अग्रजका लागि भए पनि, देखासिकी गर्नका लागि भए पनि, काम गर्ने हामीहरू पनि राजपरिवारका सदस्यहरूले जस्तो गरिबक्सन्थ्यो त्यसो गर्थ्यौँ। रक्सी र चुरोट खाने पुरुष कर्मचारीहरूले पनि निर्धक्क भएर खान्थे। राजपरिवारको नियम पालना गर्न सुरु सुरुमा त हामीलाई निकै गाह्रो भयो, तर त्यसपछि बानी पर्दै गयो। त्यस्ता पार्टीहरूको सुरुमा समसामयिक विषयमा पारिवारिक छलफल हुन्थ्यो, तर अग्रजहरूबाट आज्ञा भएका कुराहरू साना सदस्यहरूबाट प्रतिवाद हुँदैनथ्यो। साह्रै चित्त नबुझेको कुरामा गुनासो मात्रै राखिबक्सन्थ्यो। पार्टीमा कहिलेकाहीँ हामी कामदारहरूका विषयमा पनि कुरा हुन्थे। महाराज धिराज सरकारले जिस्काएर ठट्टा गरिबक्सन्थ्यो, उहाँले जिस्काएपछि अरूले सही थपिबक्सन्थ्यो। पार्टीका बारेमा अधिराज कुमारी शोभा शाहीको निवासमा कार्यरत रहिसकेकी शर्मिला कुमारले पनि यस्तै कुरा बताएकी थिइन्। रत्न सरकारसँग विवाह भइसकेपछि पनि महेन्द्र सरकारको आफ्नो बुवा मुमासँगको सम्बन्ध कहिले सहज हुन सकेन। सानो सानो कुरामा पनि जहिले खटपट भइरहन्थ्यो। दरबार आयोजना हुने भोजनमा समेत त्रिभुवन सरकारको सवारी भयो भने महेन्द्र सरकार सवारी नहुने, अनि महेन्द्र सरकारको सवारी भयो भने त्रिभुवन महाराज दिरा सरकारको सवारी नहुने आदि भइरहन्थ्यो। विक्रम सम्बत 2011 साल चैत 10 त्रिभुवन सरकार स्वर्गे भएर महेन्द्र सरकार महाराज दिरार भइसकेपछि पनि मुवाहरूको सम्बन्धमा सुध्रिन सकेन। महेन्द्र सरकारले त्रिभुवन महाराज र आफूहरूको इच्छा विपरीत जुद्ध खलकका छोरीसँग विवाह गरेकोमा उहाँहरूको ठुलो चित्त दुखाइ थियो होला। त्यसैले महेन्द्र सरकारले आयोजना गरेका पार्टीहरूमा समेत दुवै मुमाहरूको सवारी हुँदैनथ्यो। भित्रिया रानी साहबहरूको पनि सवारी हुँदैनथ्यो। श्रीमानको इच्छा र खुसीमा श्रीमतीहरू पनि खुसी हुनु हाम्रो हिन्दू समाजको परम्परा नै हो। यो कुरा त्रिभुवन महाराजका बडा महारानीहरूमा पनि लागू भएको हुनुपर्छ। विवाह भएर आएपछि तत्काल श्री तीन सरकारहरूबाट गरिबक्सेको कडी कडाउ व्यवहारका कारण उहाँहरूलाई व्यक्तिगत रूपमा पनि राणा परिवारप्रति नकारात्मक धारणा उत्पन्न भएको थियो। त्रिभुवन सरकारका दुवै मुमा बडो महारानी भारतीय राजपूतका छोरीहरू भइबक्सन्थ्यो। त्यसबेला श्री तीन चन्द्र शमशेरले आफ्नै पहलमा बिहे गरिबक्सेका थिए। त्यतिखेर त्रिभुवन सरकार मात्रै 11 वर्षको भइबक्सन्थ्यो। त्यसैले बिहेका सम्पूर्ण निर्णय कामकाजहरू श्री तीन चन्द्रले आफै गरेका थिए। हुन त राणाकालमा राजपरिवारका सदस्यहरूले असहमति जनाउन चाहेर पनि हुनेवाला केही थिएन। वास्तवमा इतिहास हेर्ने हो भने हाम्रो देशका राजपरिवारहरू ठकुरी होइनन्, मगर हुन्। पृथ्वीनारायण शाहका माओली र ससुराली दुवै मगर भएकोले पनि यो कुरा प्रमाणित हुन्छ। जातीयलाई उच्च प्राथमिकता दिइने त्यस समयमा अन्तर्जातीय विवाह हुन्थ्यो, अहिले जस्तो चलन हो र? अझ ठकुरीहरूले त झन् मगर कन्या विवाह गर्ने कुरै सम्भव थिएन। कसैले गरिहाले पनि जात गएको भनेर ढाँडो कटाइन्थ्यो। पृथ्वीनारायण शाहभन्दा अघिका राजाहरूको बिहाबारीको इतिहास हेर्नुभयो भने पनि राजपरिवारहरू मगर भएकै पुष्टि हुन्छ। हाम्रो राजपरिवार मगर हुन् भन्ने कुरा पहिलोपटक सार्वजनिक रूपमा भन्ने मान्छे डोरबहादुर विष्ट हुन्, उनले किताबमै पनि लेखेका छन् भन्ने सुनेकी छु। तर त्यो कुरा भनेकै कारण विष्ट अहिले बेपत्ता छन्। राजदरबारको षड्यन्त्रमा विष्टलाई बेपत्ता पारिएको हो।
त्यसबेला उहाँलाई बेपत्ता पार्न दरबारबाट विशेष मान्छे नै खटाइएको थियो। त्यो मान्छेले उहाँलाई जुम्लाको कुनै गाउँमा गाई पारेको, यो कुरा तपाईँले विष्टका नातेदार अथवा आफ्ना साथीभाइहरूलाई सोधे पनि हुन्छ। नेपालको राजपरिवार मगर नै भए पनि भारतीय राजपूतले ठकुरीको मान्यता भने श्री पाँच पृथ्वी वीरविक्रम सरकारका पालामा मात्र दिएका हुन्, त्यो पनि वीर शमशेरको प्रयासको कारणले। त्यसपछि त श्री पाँच पृथ्वी वीरविक्रमको विवाह भारतीय राजपूत कन्याहरूसँग भएको, वीर शमशेरले पछि मात्रै आफ्ना छोरीहरूसँग गराएका हुन् दरबारभित्र आफू विरुद्ध हुने षड्यन्त्र नहोस् भन्ने उद्देश्यले। मानिसहरूमा त्रिभुवन सरकार वीर शमशेरका छोरीतर्फबाट जन्मी बक्सेको विश्वास छ, तर उहाँ भारतीय राजपूत कन्या मध्येकी माइरीबाट जन्मी बक्सेको हो। त्रिभुवन सरकारका दुवै बडा महारानीहरू साह्रै भद्र भइबक्सन्थ्यो। उहाँहरू साक्खै दिदी बहिनी भए पनि दुई महारानीहरू बिच ठुलो भिन्नता थियो। पहिलेबाटै थाहा नभएको भए पनि दिदी बहिनी भएको कुरामा विश्वासै हुँदैनथ्यो। उनीहरूका कपडा, गरगहना र कपालको शैली एकै प्रकारको थियो, तर त्यो समानता देखावटी मात्र भए जस्तो लाग्थ्यो। जेठी महारानी केही बुढकी, गोलो अनुहारकी र चराको जस्तो चम्किलो आँखा भएको हुनुहुन्थ्यो। कपाल बहिनीको जस्तो भए पनि अनुहारको वरपर झुलेको थियो, मानव कि अपरिभाषित फ्रेम बनाइएको होस्। कान्छी बडा महारानी अग्ली र पातली हुनुहुन्थ्यो। उनको आकर्षक जिउडाल चित्ताकर्षक साडीमा बेरिएको थियो। उहाँका आँखाका भाव कतै हराए जस्तो र स्वप्नील लाग्थ्यो। त्यसबेला बडा महारानीहरू भइकन पनि उहाँहरूको अनुहारमा उज्यालो चमक थिएन, केही गुमाए जस्तो, केही नपाए जस्तो देखिन्थ्यो। अर्थात् भनौँ, महाराजबाट पाउनुपर्ने मायाबाट असन्तुष्ट भइबक्सन्थ्यो। तर पनि उहाँहरूले महाराजको खुसीका लागि सम्पूर्ण खुसीहरू अर्पी बक्सेको थिए। सोझै भन्नुपर्दा उहाँहरूले त्रिभुवन सरकारलाई भित्रेनीहरू राख्न छुट दिइबक्सेको थियो। बडा महारानीहरू आफूहरू रित्तिएर भए पनि महाराजलाई खुसी पार्न चाहिबक्सन्थे। सायद आफूहरूबाट प्राप्त नभएको सन्तुष्टि अरूबाट भए पनि प्राप्त होस् भन्ने उहाँहरूको चाहना थियो। त्रिभुवन महाराजका कतिवटी भित्रनी थिए भन्ने कुरा चाहिँ मलाई पनि यकिन थिएन, तर दुईवटी बाडा महारानीहरूको बाहेक चारवटी भित्रिया रानीहरू चाहिँ मैले पनि आफ्नै आँखाले देखेकी छु। त्यसबेला मैले सुने अनुसार त्रिभुवन सरकार यौनका मामलामा अलिक कमजोर भइबक्सन्थ्यो। त्यही भएर श्री तिन महाराज चन्द्र शमशेरले आफू लगायत दाजुभाइहरूको दरबारमा काम गर्ने राम्रा राम्रा केटीहरूलाई छानी छानी राजदरबार पठाउँथे। सायद रति रागमा भुलुन्, राजकाजमा चासो नदेखाउन् भनेर होला। त्यसरी पठाइदिएको मध्ये कतिपयबाट जाए जन्म पनि भएको थियो। रक्सी त त्रिभुवन महाराजको कमजोरी नै थियो। साथी पाएका बखत आँखा झिम्म नगरी रातभरि पनि पिउन सकिबक्सन्थ्यो, तर पनि उहाँलाई पटक्कै नसा लाग्दैनथ्यो। तर बढी रक्सी खाएकै कारण पनि उहाँलाई मुटुको रोग लाग्यो, त्यही रोगका कारण उहाँको देहान्त भएको। मुटुको रोगी भए पनि त्रिभुवन सरकार मैले थाहा पाउँदासम्म रोगलाई बिर्सेर रमाइलो गर्न मन पराइबक्सन्थ्यो। सिनेमा हेर्न पर्ने, डान्स गर्नुपर्ने उहाँका शोक थिए। डान्स सिक्नका लागि राजदरबारमा कलाकारको व्यवस्था गरिबक्सेको थियो। उहाँ आफ्ना बडा महारानीहरूलाई पनि डान्स सिक्न आग्रह गरिबक्सन्थ्यो। आफूले विश्वास गरेका मानिसहरूलाई समेत दरबारभित्रका पार्टीमा डाकिबक्सन्थ्यो। उहाँ महेन्द्र सरकार जस्तो अन्तर्मुखी चाहिँ होइन, जे भने पनि जे कुरा पनि खुला दिलले प्रष्टसँग गर्ने, बरोबर पार्टीहरू आयोजना गरेर रमाइलो गर्ने उहाँको नियमितता जस्तै थियो। हरेक महिना जस्तै भव्य पार्टी हुन्थ्यो। देशका गण्य मान्य विशिष्ट व्यक्तिहरू सबैलाई बोलाइन्थ्यो। पार्टीहरूमा डान्स गर्न समेत रुचाइ बक्सन्थ्यो। त्रिभुवन सरकारबाट आफ्ना बडा महारानीहरूलाई पनि सँगसँगै डान्स गर्न हुकुम बक्सन्थ्यो। मलाई यो कुरा राजदरबार गएपछि थाहा भएको कुरा हो, तर त्यहाँ पहिलेदेखि काम गर्दै आएकाहरूले भनेअनुसार त राणा शासन हटेपछि लगत्तै त झन् हप्तै पिच्छे कहिलेकाहीँ दिनौँ जस्तो पार्टी हुन्थ्यो। सायद लामो समयसम्म राणा सरकारको निगरानी र बन्धनमा बस्नु परेकोले पनि खुला रूपमा रमाइलो गर्ने उहाँमा त्यस्तो आदत बसेको हुनसक्छ। राजदरबारपछि भारतीय दूतावास र साम्राज्य शमशेरको दरबारमा भव्य पार्टी आयोजना हुने त्यसबेलाका चर्चित ठाउँ थिए। साम्राज्य शमशेर भनेको चाहिँ त्रिभुवन महाराजको दिदी लक्ष्मी दिव्येश्वरीको छोरा अर्थात् भान्जा हो। अहिलेको नागपोखरी मासतिरको सडकले घेरिएको खाली चौर छ नि, त्यही उहाँको दरबार थियो। त्यो दरबार पहिले जय पृथ्वी बहादुर सिंहको हो। जय पृथ्वी बहादुर मरेपछि केन्द्र शमशेरले अपुताली पाएका हुन्, पछि उनले आफ्नी जेठी रानीलाई दिएका हुन्। लक्ष्मी दिव्येश्वरी भनेकी चाहिँ केन्द्र शमशेरकी जेठी रानी हुन्, साम्राज्य उनकै छोरा हुन्। तर पार्टी आयोजना साम्राज्य शमशेरले नभई उनकी मुमाले आयोजना गर्नुहुन्थ्यो। साम्राज्य चाहिँ दरबारको तल्लो तालामा बस्नुहुन्थ्यो। मैले थाहा पाएसम्म मुमा छोराको बिचमा त्यति राम्रो सम्बन्ध थिएन, किनकि उहाँ अहिले पार्टीमा आउनुहुन्थ्यो। उहाँकी मुमा चाहिँ लोग्ने मान्छेहरूले भन्दा बढी वाइन पिउनुहुन्थ्यो। वास्तवमा मैले वाइनको स्वाद त्यही चाखेकी हुँ। पार्टीमा एक प्रकारले त रक्सीको त खोलो नै भएको थियो, यद्यपि रत्न सरकारले खुट्टै टेक्न नसक्ने गरी कहिल्यै पिबक्सेन।
महेन्द्र सरकारको करले भयो भने प्रायः एक गिलासभन्दा बढी लिइबक्सन्नथ्यो, त्यो पनि घन्टौँ लगाएर। पार्टीमा खाने पिउने काम सकिएपछि कहिले नयाँ नयाँ सिनेमा देखाइन्थ्यो भने कहिले काहीँ नाटक र नाचगान देखाउने गरिन्थ्यो, त्यसका लागि कलाकार नै नियुक्त गरिएको थियो। खुसियालीको बेला केटीहरूको समेत व्यवस्था हुने भएकोले त्यो ठाउँ त्यस बेला चर्चित थियो। विवाह नहुँदै महेन्द्र सरकारबाट बोलावट भएको बेला रत्न सरकारको साथ लागेर एक दुई पटक ती पार्टीहरूमा मैले पनि सहभागी हुने अवसर पाएकी थिएँ। तर त्यहाँ मैले एक्लै धुमधुम्ती बस्नु पर्थ्यो। महेन्द्र सरकार र रत्न सरकार डान्स गर्दै एकातिर लागिबस्थे, म चाहिँ उहाँहरूलाई पर्खेर बसिरहन्थेँ। त्यस बेला मेरो विवाह भइसकेको थिएन, रूपमा पनि राम्री नै थिएँ। त्यसैले होला पार्टीमा आएका सेनाका ठुल्ठुला मान्छेहरूले मलाई पनि सँगै डान्स गर्न आग्रह गर्थे, तर मैले जानेको भए पो डान्स गर्न, त्यसैले मलाई त आउँदैन भनेर पन्छिन्थे। रत्न सरकारसँग भएको बेला चाहिँ नाचा नाचा मरी, यस्तै बेला नाचेपछि त जानिन्छ नि भनेर मलाई उक्साइबक्सन्थ्यो। त्यतिखेर मेरो अनुहार लाजले रातो हुन्थ्यो। ती पार्टीहरूमा प्रायः सर्वसाधारणहरूलाई बोलाइँदैनथ्यो, पार्टी आयोजकहरू, विश्वासपात्र र साथीभाइहरूलाई मात्र बोलाइन्थ्यो। आश्चर्य चाहिँ मलाई के लाग्थ्यो भने त्रिभुवन सरकार छोरा बुहारीहरू समेत उपस्थित भएको पार्टीमा रक्सी पिउँदै केटीहरूसँग मजाले डान्स गरिबस्थे, रमाइलो गर्ने बानी भएर होला उहाँलाई सङ्कोच शर्म केही लाग्दैनथ्यो। वृद्धाले भनेको यो सन्दर्भ बिपी कोइरालाको आत्मवृत्तान्तमा पनि उल्लेख छ। एक दिन के भयो भने राजाको जन्मदिन थियो, राजाले टेलिफोन गरे, आज जन्मदिनमा एउटा स्पेसल सो हुन्छ, तपाईँ आउनुहोला र सुशीलाजीलाई पनि लिएर आउनुहोला। त्यस बेला म रङ्गमहलमा बसेको थिएँ। हुन्छ भने कतिचोटि राजाले बोलाउँथे, अहिले नै आउनु पर्यो। होइन, अहिले त ड्रेसिङ गाउनमा छु, चप्पल लगाएर बसेको छु भन, होइन त्यसै आए पनि हुन्छ भनेर उनले मलाई बोलाउँथे दरबारमा, र मोटर लिएर खर्र पुग्थेँ म। त्यसमा पनि सबै भन्जना जिब्रो टोक्थे, त्यहाँका अफिसका मान्छेहरू, त्यसमा मेरो उद्देश्य पनि थियो, उनीहरूले त्यसो गर्न हुने रे, त्यो छुटकै मानिसहरूलाई हुने, महावीर शमशेरलाई हुने, मलाई किन नहुने। त्यसैले गर्दा राजाको कान भर्ने मौका पाउँथे, तर मलाई त राजाले भनेका थिए मैले तुरुन्तै आउनुहोस्, जस्तो लुगा लगाउनु भएको छ त्यस्तै आउनुहोस्। अनि त्यसपछि जन्मदिनको दिन बोलाएको थिएँ, म गएँ, सुशीला पनि गएकी थिएँ। कुनै अङ्ग्रेजी सिनेमा थियो, सानो थियो, कुनै चाखलाग्दो थिएन, दुईजना बडा महारानीहरू र त्यहाँका कर्मचारीहरू थिए, अरू धेरैलाई बोलाएको थिएन, महावीर शमशेर थिए क्यारे, राजाका तिनै छोराहरू। पछि मैले महेन्द्रलाई भन्दा पनि थिइनँ भन्थे, मलाई लाग्छ महेन्द्र पनि थिए। त्यसपछि त्यो सिद्धिएपछि अब हामी बाहिर आयौँ, ठुला ठुला खम्बा भएको वाइल थियो, दुवै बडा महारानीहरू त बडो विनम्र किसिमबाट पछि उम्भिए। सुशीला र म राजासँग बिदा हुन भनेर गयौँ र भन्यौँ। राजाले सुशीलातिर फर्केर के भन्यो भने, आज गृहमन्त्रीसँग खानु छ मलाई, त्यसो हुनाले नपर्खिनु होला। मैले अरू कुरा राम्ररी सुनिनँ, तर बडा महारानीहरूलाई पनि उनले त्यहाँ रहन दिएन। नरशमशेर त्यहाँ थिए, शिक्षा मन्त्री निरपजङ्ग राणा थिए, उनलाई बोलाएर त्यही ठाउँमा लिएर जाउँ भनेर योग विक्रम हो कि नरशमशेरलाई हराए, तर ठाउँको नाम बताएन। अनि एउटा कारमा राजा, म र राजाका तिनैवटा छोराहरू लिएर साँझ परिसकेको थियो, साम्राज्य शमशेर कहाँ लिएर गए। साम्राज्य शमशेर तिनताका खुब पार्टीहरूमा दिन्थे, त्यस्ताका भारतीय राजदूतावासमा पार्टी हुन्थ्यो र अर्को तिनी कहाँ हुन्थ्यो, एकदम तडक भडक भएको पार्टी दिन्थ्यो उनले, रक्सी पानी बराबर भएको। त्यस दिन उनले राजालाई बोलाएको थिए जन्मदिनको पार्टीमा। त्यस दिन त झन् कुरै भएन, अलिकति सैनिक अफिसरहरूलाई पनि बोलाइएको थियो, जनरल पनि थिए, ठिटीहरू पनि थिए, राम्रा राम्रा ठिटीहरू बोलाएका थिए। अनि ड्रिङ्क चल्यो, डान्सहरू पनि चल्न थाल्यो। मैले के देखेँ भने त्यहाँ अश्लीलता बेसी भइरहेको छ, राजा गएको ठाउँमा त केही संयम राख्नुपर्छ, ड्रिङ्कमा संयम राख्नुपर्छ। फेरि म गएको थिएँ, आर्मी अफिसरहरू मात्रै भएको भए त आर्मीको चलन जस्तो हुन्थ्यो, तर एउटा सिभिलियन गएको छ, राजा गएको छ, राजाका नातेदार गएका छन्, मलाई उति मन परेन। के रहेछ भने एउटी ठेटी थिइन्, त्यो राजाको मन परे कि त्यहीँ भेट्थे। साम्राज्य शमशेरले त्यहाँ सबैका लागि केटीको व्यवस्था गरेका थिए, राजाको केही अलि नखरमौली। मलाई किन याद छ भने जब नेपाल राज्य लक्ष्मीसँग कुरा गर्थेँ, राजा मानार्थ त उनले एउटा केटी आफूसँग राखिन्, एक दिन मलाई बोलाएर यहीँ होइन तपाईँले भनेकी केटी भन्न थालिन्, ल ल नाच्न त, राजाको अघिल्तिर नाचे जस्तो नाच्न त भनेर उसलाई भनेकी थिए। त्यस बखत म गृहमन्त्रीबाट हटिसकेको थिएँ, ल उहाँसँग नाच त भनेर त्यसलाई भनेकी थिएँ, तर मैले भने मलाई नाच्न त आउँदैन। त्यहाँ खण्डहरू बनाइएका थिए साम्राज्यको दरबारमा, केटीहरू लिएर को कता गए, अँध्यारोमा को कता गयो, कता बिलायो थाहा भएन। मलाई डान्स गर्न आउँदैनथ्यो र त्यस किसिमको उत्ताउलो डान्स त म गर्ने नै थिइनँ। मलाई के अनुभव भइरहेको थियो भने अधिराज कुमारीका दुलैहरूलाई पनि अलिकति त अप्ठ्यारो परिरहेको होला, म र यी दुवैजना सोफामा बसिरहेका थिएँ। मैले भने किन यस्तो ठाउँ आउनुभएको, उनका
दुलाहरू कोसँग डान्स गरिरहेका थिए, यिनीहरू पनि कुनै न कुनै बेला गएर डान्स गर्थे। मलाई उनीहरूले भने, के गर्ने ससुराज्यूको हुकुम कसरी नुहाउनु। साम्राज्य शमशेरको दरबारमा एकपटक त झनै अनौठो घटना भयो। त्यसबेला त्रिभुवन सरकारहरू पार्टीमा सवारी भइबसेको थियो। म पनि रत्न सरकारसँगै गएकी थिएँ। महेन्द्र सरकारको पनि सवारी भएको थियो। त्यो दिन नाटक हेर्ने कार्यक्रम थियो। त्रिभुवन सरकार आफ्ना लागि भनेर राखिएको विशेष कुर्सीमा नबसेर हलको एक छेउको कुर्सीमा राज भइबक्सी। त्यसपछि रत्न सरकारहरू पनि त्रिभुवन सरकारभन्दा पछाडि छेउको कुर्सीमा राज भइबक्सी। अरू सबै मानिसहरू महाराजलाई छैएला भनेर उहाँकै पछाडि बसे। म चाहिँ रत्न सरकारकै छेउमा उभिरहेकी थिएँ। त्यहाँ वाइन खुब चल्यो, सबैले वाइन खाए। अरू परिकारहरू पनि थिए, वाक्क लाग्ने गरी वाइन खाइसकेका थिए। तर पनि नाटक सुरु भएन। त्यतिखेर त्रिभुवन सरकारको सवारी भएको 2 घन्टा बित्न लागेको थियो। त्यो कार्यक्रम हुनका लागि हलमा त्रिभुवन सरकारकी दिजुको सवारी हुन आवश्यक हुन्थ्यो, तर उहाँको पनि सवारी भएको थिएन। त्यसैबीच गफ गर्दै गर्दा त्रिभुवन महाराजबाट खोइ नाटक सुरु भएन, दिजुलाई बोलाउन भनेर 3-4 पटक हुकुम भयो। तर नाटक सुरु हुनै सकेन। करिब 2 घन्टापछि मात्रै त्रिभुवन सरकारकी दिजुको सवारी भयो। त्यसपछि मात्रै नाटक सुरु भयो। कारण के रहेछ भने, त्यो नाटकको मुख्य कलाकारको रूपमा रहेकी हेलिना भन्ने केटी 2 घन्टादेखि बेपत्ता रहेछ। उसलाई लिएर महेन्द्र सरकार अनेन्द्रै सवारी भएको रहेछ। मुख्य पात्र नै नभएपछि कसरी नाटक हुन सक्थ्यो। दिजुले पनि त्रिभुवन महाराजालाई तिम्रो छोराले मुख्य पात्रलाई लिएर हिँड्यो भनेर भन्न पनि नमिल्ने, त्यही भएर ढिलो भएको रहेछ। त्यो हेलिना भन्ने केटीको रूपमा पनि बिछट्टी राम्री थिए। उसलाई देख्दा स्वर्गकी अप्सरा यहीँ हो कि जस्तो लाग्थ्यो। नाटक पनि निकै राम्री खेल्थे। उसको अभिनयबाट मोहित नहुने त्यसबेला सायद कोही थिएन। हेलिना साम्राज्यको दरबारमा बस्ने भए पनि 2-4 पटक राजदरबारमा पनि आएकी थिए नाटक देखाउन। तर महेन्द्र सरकार लगायतले त्यसको यौन शोषण गरेको देख्दा चाहिँ महिलाका लागि रूप पनि अभिशाप हुँदो रहेछ जस्तो लाग्थ्यो मलाई। अध्याय 9। त्रिभुवन सरकार यौनको मामलामा पनि निकै कमजोर भइबक्सन्थ्यो। 2 बडा महारानी बाहेक पनि उहाँका अन्य थुप्रै रानीहरू थिए। एकजना मानन्दरकी छोरी र अर्की पनि सरला नामकी नेवारकी छोरी। मैले थाहा नपाएका कति थिए थाहा भएन। तिनै भित्रीय रानीहरूबाट जन्मेका राजकुमार राजकुमारीहरूमध्ये त्रिलोकी नामकी एकजना राजकुमारी हुनुहुन्थ्यो। उहाँको बिहे राणाकालमै भारतमा भएको थियो। एकपटक काठमाडौँ आएको बेला मैले देखेकी हुँ, तर उहाँ कुन श्रीमतीपट्टिकी राजकुमारी हो भन्ने चाहिँ थाहा भएन। अघि मैले मानन्दरकी छोरी पनि त्रिभुवन सरकारकी भित्रिया हुनुहुन्थ्यो भने नि, उहाँ चाहिँ मखनमा घर भएका अहिलेका चर्चित प्रोफेसर तीर्थराज मानन्दरकी नातेदार हो। मैले थाहा पाएअनुसार त्रिभुवन सरकार सानै छँदा नाचगानका लागि उहाँलाई भित्राइएको थियो। वैशमा झन् असाध्यै राम्री। त्यसबेला उहाँ कृष्ण भएर राजदरबारमा नाटक खेल्ने गर्नुहुन्थ्यो अरे। उमेरमा उहाँ त्रिभुवन सरकारभन्दा निकै जेठी हो। उमेरमा जेठी नै भए पनि रमाइलो गर्ने सिलसिलामा त्रिभुवन महाराजाले उहाँलाई भित्रिया बनाइबसेको थियो। उहाँतर्फबाट छोराछोरी भए नभएको चाहिँ थाहा भएन। त्रिभुवन महाराजकी अर्की पनि भित्रिया हुनुहुन्थ्यो। उहाँलाई त हामीले देख्न पाएनौँ, तर उहाँपट्टिकी छोरी चाहिँ हामी जाँदा राजदरबारमै हुनुहुन्थ्यो। उहाँको नाम विमला हो। पछि उहाँको बिहे रवि शमशेरसँग भयो। उहाँहरू अहिले कहाँ हुनुहुन्छ मलाई थाहा भएन। विमला सरकारलाई मैले नदेखेको धेरै भयो। त्यहीँ कार्यरत रहेको बेला औपचारिक समारोहमा पनि सवारी हुँदैनथ्यो। अहिले राजदरबार छोडेपछि त झन् कसरी थाहा पाउने र। सरला सरकार उमेरमा 2 बडा महारानी सरकारभन्दा कान्छी तर साह्रै राम्री हुनुहुन्थ्यो। अलि मोटी लाम्चो अनुहारकी उनलाई त्रिभुवन सरकारबाट महारानीको औपचारिकता मान्यता नदिए पनि दरबारमा पाउने मान सम्मानमा कुनै कमी थिएन। हामीले समेत उहाँलाई सरकार भनेरै सम्बोधन गर्नुपर्थ्यो। उहाँका माइतीको थर चाहिँ अहिले मलाई ठ्याक्कै थाहा भएन, तर काठमाडौँका रैथाने नेवार हुन्। अहिलेको शङ्करदेव क्याम्पस अगाडिको हाल कुमारी ब्याङ्क भएको घर छ नि, हो त्यो त्यहाँको माइती घर हो। मैले थाहा पाएसम्म सरला र रानी साहबबाट कुनै सन्तान भएन। आखिर कुनै विवाहित महिलालाई बच्चा जन्माउने चाहना हुँदैन र। तर उहाँलाई सन्तान जन्माउनका लागि राजदरबारबाटै प्रतिबन्ध लगाइएको थियो। राजदरबारका पुराना धाई सुसारीहरू चाहिँ एकपटक उहाँको गर्व रहेको कुरा सुनाउँथे। त्यो रत्न सरकारको बिहा भएर हामी दरबार जानुभन्दा अघिको कुरो हो। गर्व रहेपछि सरला सरकार असाध्यै खुसी भइबसेको थियो अरे, तर उहाँको 3 महिना पनि रहन पाएनछ। वैद्यहरूले ओखतीले गर्व तुहाइदिएछन्। त्यसै कारण पनि उहाँ प्रायः सधैँ उदासी देखिनुहुन्थ्यो। जस्तै रमाइलो प्रसङ्ग आउँदा पनि उहाँ कहिले हाँस्न सक्नुहुन्नथ्यो। साँच्चै भन्नुपर्छ, राजदरबारमा छौँजेल मैले उहाँ हाँसेको कहिले देखिनँ। वृद्धाले भने कि सरलाले बारेमा एरिका ल्युट्यागले लेखेको तथा सरोज मिश्रले अनुवाद गरेको त्रिभुवनकी एरिका नामक पुस्तकमा समेत उल्लेख गरिएको छ। एरिका विक्रमसम्म 2006 सालतिर कान्ति राज्य लक्ष्मी सरकारको मालिस उपचार फिजियोथेरापीका लागि भारतबाट झिकाइएकी युरोपियन महिला हुन्। उनी
पाँच महिना नेपाल बसेकी थिइन्। एक साँझ ककटेल बारमा यसभन्दा अगाडि नदेखेकी एउटी सुसारेले चियाको ट्रली लिएर आइन्। उनी महारानीहरू वा राजकुमारीहरूभन्दा गाढा रङ्की नेपाली थिइन्, तर अवर्णनीय सुन्दर थिइन्। उनी अग्ली र सामान्य मोटाइ कि तर सौम्य थिइन्। उनको साडीमा रानीहरूको जस्तै अत्यन्त राम्रो सामग्रीले बुट्टा कुदिएको थियो। उनको कालो कपाल बाक्लो थियो, अन्य नेपाली आइमेको जस्तो कपाल पछाडि फर्काइएको थिएन, बरु प्रत्येक आँखा माथिबाट अगाडि ल्याइएको थियो। अगाडि ल्याएर पछाडि फर्काउँदा कल्की बनाइएको थियो। उनको गर्दन लामो, पाखुरा पातलो थियो। चियाको कप र स्ट्यान्ड बीचको प्लेट लिँदा उनको हातको चाल अत्यन्तै सौम्य देखिन्थ्यो। वास्तवमा मैले उनलाई बुझ्न सकिनँ। अनि अन्य सुसारेहरूभन्दा बेग्लै थिइन्। अरू सुसारेहरू सधैँ मसँग हाँस्थे र मस्किन्थे। मैले उनीहरूलाई मफल, बल वा विनी जस्ता उपनामले बोलाउँदा अनुहारमा खोपिल्टो पर्ने गरी दङ्ग पर्थे। तर यो सुन्दरी प्राणी मलाई हेर्नसम्म गर्दिनथिन्। मैले उनलाई अभिवादन गर्ने वा उनीसँग हाँस्ने प्रयास गरेँ, तर उनीबाट जवाफ पाइनँ। धेरै पछि एक दिन राजासँग एकान्तमा हुँदा मैले भने, ती आइमी अत्यन्तै राम्रै छिन्, तिनी सरकारकै होइन त? राजा आश्चर्यचकित भए। तिमीले कसरी थाहा पायौ? मैले भने, त्यति कुरा बुझ्न एउटी आइमाईलाई गाह्रो पर्दैन, तर तिनी मसँग हाँस्दिनन् र जवाफसम्म पनि दिन्नन्, किन होला? मेरो त्यस्तै आदेश छ, राजाले छोटो जवाफ दिए। तर सरला नामकी ती केटी जसलाई मैले स्पान्डेस को उपनाम दिएकी थिएँ मलाई प्रिय लाग्यो। मैले उनलाई हाम्रो नाच अभ्यासमा सम्मिलित गराउन राजालाई मनाएँ। मैले उनलाई नाच्न सिकाउँदा उनी कुनै डराएको जनावर जस्तो हुन्थिन्। स्वाभाविक रूपले राजपरिवारले उनलाई एउटी सुसारेभन्दा बढी मान दिएको थियो। पछि गएर मैले थाहा पाएँ कि स्वयं महारानीहरूले उनलाई दरबारभित्राएका रहेछन्। सायद राजालाई आफूहरूको अगाध माया प्रेमले पनि पुर्याउन नसकेको सान्त्वना उनीबाट सम्भव हुन्छ कि भन्ने आशाले त्रिभुवन सरकार जीवित छौँजेलसम्म राजदरबारमा सरला सरकारको साह्रै मानमान्यति भयो। त्रिभुवन सरकारले सरला सरकारको हातैबाट बनाएको खाना जीवनार गरिबक्सन्थ्यो। औपचारिक समारोहमा उहाँको सहभागिता नभए पनि अनौपचारिक समारोहमा उहाँको महारानी सरकारपछिको स्थान थियो। राजपरिवारका अन्य सदस्यहरूबाट पनि उहाँलाई त्यही रूपमा सम्मान गरिबक्सन्थ्यो। तर महेन्द्र सरकारले चाहिँ उहाँलाई त्यति रुचाइ बक्सन नरहेछ। यो कुरा त्रिभुवन सरकार स्वर्गीय भएपछि थाहा भयो। त्रिभुवन सरकार 2011 साल चाहिँ 10 गतेतिर स्वर्गीय भइबक्सेको हो। राणाकाल रहन्जेल युवराज सरकारहरूको बसोबास अलग्गै भएकोले औपचारिक समारोहमा बाहेक सरला सरकारसँग त्यति धेरै भेट हुँदैनथ्यो। राणाकाल समाप्त भएर राजपरिवार माथिको निगरानी हटेपछि चाहिँ राजपरिवारका सदस्यहरूबीच बारम्बार भेट हुने गरेको थियो। त्यतिखेर महेन्द्र सरकार युवा अवस्थामा पुगिसकेकोले आफूलाई त्यही रूपमा प्रस्तुत गर्न चाहनुहुन्थ्यो भने राजपरिवारका अग्रज सन्तानहरूलाई नै सानै देखिन्थ्यो र त्यही रूपमा व्यवहार गर्दथ्यो। मलाई के लाग्छ भने राजपरिवारका वरिष्ठ सदस्य र कनिष्ठ सदस्यहरू बीचको सम्बन्ध बढी औपचारिक हुनु नै खटपटको मूल कारण थियो। राजपरिवारका सदस्यहरूलाई आफ्ना बाबु मुमाको काखमा भन्दा बढी बुबुधाई, दिदी र सुसारे लगायत कर्मचारीहरूको काखमा हुर्काइन्छ। उनीहरूको आफ्नो बाबु मुमासँग भेट कहिले काहीँ औपचारिक समारोहमा मात्रै हुने गर्छ। त्यसै कारण उहाँहरूलाई आफ्ना बुबा मुमाको माया ममता भनेको के हो भन्ने पनि थाहा हुँदैन। त्यसै कारण उहाँहरूको स्वभाव बाबुआमाको प्रत्यक्ष माया पाएका केटाकेटीहरूभन्दा बेग्लै हुने गर्छ। सायद महेन्द्र सरकारलाई त्यस्तै भएको थियो। बाल्यकाल निरस भएकोमा महेन्द्र सरकारको साह्रै ठुलो गुनासो थियो। एकपटक पोखराको रत्न मन्दिर गएको बेला महेन्द्र सरकारले यो गुनासो बिबी कोइरालासँग पनि गरिबक्सेको थियो। मेरो बाल्यकाल बडो एक्लो बितेको हो, मेरो कोही मित्र थिएनन्, कसैसँग मित्रता पनि भएन। नोकर चाकरहरूको बिचमा म हुर्केँ, बुबुले मलाई हुर्काइन्। महेन्द्र महाराज धीराजको बारम्बार यही गुनासो गरिबक्सन्थ्यो। साँच्ची म तपाईँलाई सरला सरकार र महेन्द्र सरकार बीचको सम्बन्धको बारेमा बताउँदै थिएँ। यो कुरा त्रिभुवन सरकार स्वर्गीय भएर महेन्द्र सरकार गद्दीमा राज भइबक्सेपछिको हो। दरबारमा आयोजित कुनै औपचारिक समारोहमा सरला सरकारको उपस्थित लिएर महेन्द्र सरकार साह्रै रिजाइ बक्सेछ। मुमाहरूले सम्झाउन खोज्दा समेत उल्टै कड्केपछि सरला सरकार रुँदै खोपीभित्र पसिबक्सियो। त्यसको 2-4 दिनपछि खोपी बाहिरै निस्किबक्से। उहाँको खोपी अलगै भएकोले हामी त्यहाँ जान मिल्दैनथ्यो। तर मुवा बडा महारानी सरकारका धाइहरूले भने अनुसार कान्छी मुमा बडा महारानी सरकारले खोपीमै गएर सरला सरकारलाई सम्झाउनु भएको थियो। अपमानको पीडाले होला उहाँले 2-3 दिनसम्म खाना समेत खानु भएन। महेन्द्र सरकारको शासनकालभर उहाँ साँच्चै अपमानित भएर बाँच्नुभयो। सविता दिदीले बिचमै थपिन्, उहाँ अहिले पनि जीवितै होइबक्सन्छ, स्मरणीय रहोस्, जहाँ राजदरबार हत्याकाण्डका प्रत्यक्ष साक्षीहरूमध्ये एक हुनुहुन्छ। अध्याय 10। त्रिलोकी र विमला बाहेक त्रिभुवन सरकारका वैधानिक बडा महारानीतर्फका 6 जना छोराछोरी हुनुहुन्थ्यो। महेन्द्र सरकार
माहिला हिमालय सरकार र कान्छा वसुन्धरा सरकार गरी तीन भाइ छोरा भइबक्छन् थियो। अधिराज कुमारी, नलिनी, विजया र भारती। अधिराज कुमारी नलिनीको बिहे भारतको पुरानो पुञ्च राज्यका राजकुमारसँग भएको थियो। टिबीको रोगी भएकोले माइली अधिराज कुमारी विजया सरकारको बिहे भएन। कान्छी अधिराज कुमारी भारती सरकारको बिहे भारतकै सिंह राजपूतसँग भएको थियो। ठाउँ अहिले भने ठ्याक्कै बिर्से। अधिराज कुमारहरूको बिहे चाहिँ जुद्ध शमशेर महाराजाकै पालामा जनरल नर शमशेरका छोरीहरूसँग भएको थियो। माइला अधिराज कुमार हिमालयको प्रिन्सपेनसँग र कान्छा वसुन्धराको हेलेनसँग भएको थियो। वसुन्धरा सरकारले चाहिँ पछि रमोला देवीसँग दोस्रो विवाह गरिबक्सेको थियो। रमोला देवी सरकार मानन्दरकी छोरी हुन्। गीत समेत लेख्ने भएकोले उनलाई गीतकार छिन्नलता भनेर पनि चिनिन्छ। उहिले उहाँको नाममा पुरस्कार पनि राखेको छ। माइला आदिराज कुमार हिमालय सरकार साह्रै भलादमी होइबक्सन्थ्यो। मसिनो बोली, कहिले नरिसाउने बानी उहाँको विशेषता थियो। तर रानी साहेबको स्वभाव चाहिँ ठिक उल्टो थियो। दुच्छर स्वभाव, त्यसमाथि पनि अपुता भएको कारण प्रिसेप सरकारलाई राजदरबारमा कसैले पनि मन पराउँदैनथ्यो। गाउँघरका पधेर्नी आइमाईहरूको जस्तो गरी कुरा गर्ने कुरौटी नै होइबक्सन्थ्यो। यताको कुरा उता, उताको कुरा यता गरेर झगडा गराउने। कान्छा वसुन्धरा सरकारमा भने ठिक बुबाकी स्वभाव सरेको थियो। यौनको मामलामा कमजोर अनि रात रातभरि बसेर रक्सी खानुपर्ने। त्यसो त यौन कमजोरी त्रिभुवनका पालादेखि मात्र होइन, सुने अनुसार उहाँको बुबा अर्थात् पृथ्वी वीरविक्रम महाराज पनि त्यस्तै भइबक्सन्थ्यो। उहाँको पनि थुप्रै भित्रिनीहरू थिए। एकजनालाई त म आफैले पनि जीवितै भेटेकी हुँ। उहाँको नाम भद्रकुमारी शाह हो। म राजदरबार जानुभन्दा पहिलेदेखि नै उहाँ आइतबार आइतबार सधैँ गाडी लिएर मन्दिरको दर्शन गर्न निस्किबक्सन्थ्यो। त्यसैले राजदरबारमा उहाँको नाम आइतबारे रानी राखिदिएको थियो। सायद धेरैजना रानी भएकोले चिन्न सजिलो होस् भनेर पनि त्यसो भनिएको थियो होला। उहाँतर्फको एकजना छोरी हुनुहुन्थ्यो त्रिभुवन महाराजकी दिदी। उहाँको विवाह जर्नेल आनन्द शमशेरसँग भएको थियो। मैले राजदरबार छोड्दासम्म उहाँ जीवितै हुनुहुन्थ्यो। विक्रम सम्बत 2048-39 उहाँ स्वर्गीय हुनुभयो 99 वर्षको उमेरमा। वसुन्धरा सरकारका पनि छोरा भएनन्। शाहजादीहरू चाहिँ चारजना हुनुहुन्थ्यो, हेलेन सरकारबाट जयन्ती, ज्वेत्सा र केतकी, अनि रमलादेवी सरकारका तर्फबाट ज्योति राज्यलक्ष्मी देवी हुनुहुन्थ्यो। वसुन्धरा सरकारका छोरीमध्ये ज्वेत्साको बिहे सिंहदह बहादुर बस्नेतसँग भयो। बस्नेतपछि राजदूत समेत भएका थिए। कान्छी केतकी सरकारको सुरुको बिहे कुमुद शमशेर राणासँग भएको थियो। पछि केतकी सरकारले कुमुद शमशेरलाई छोडेर चेस्टर भन्ने विदेशीसँग बिहे गरेर केतकी चेस्टर भइबक्से। रमला देवीतर्फको ज्योति सरकारको बिहे चाहिँ सिंह थरकार युवकसँग भएको थियो। नाम चाहिँ अहिले मलाई याद भएन। जेठी राजकुमारी जयन्ती सरकार 52 भएकोले विवाह हुन सकेन। उहाँ राजदरबारमै होइबक्सन्छ। उहाँको मृत्यु 2058 जेठ 19 राजदरबार हत्याकाण्डमा भएको थियो। हेलेन सरकारका तर्फबाट 3 छोरीहरू भए पनि वसुन्धरा सरकार सधैँ नयाँ नयाँ केटीहरूसँग रमाइलो गर्न मन पराइबक्सन्थ्यो। कतिवटा श्रीमती थिए भन्ने कुरा लेखाजोखा थिएन। कतिपय केटीहरू त सरकार आफ्नै छोरीहरूको उमेरका समेत हुन्थे। मलाई आश्चर्य चाहिँ के कुरामा लाग्थ्यो भने वसुन्धरा सरकारले महारानी हुँदाहुँदै केटीहरू लिएर हिँडेको कुरा राजदरबारमा थाहा भएर पनि कसैले केही भन्दैनथ्यो। राजपरिवारको सदस्य यस्तो मर्यादामा बस्नुपर्ने व्यक्तिहरूको मनपरी गरेर हिँडेको देख्दा किन कसैले नरोकेको होला जस्तो लाग्थ्यो। त्रिभुवन सरकारले जस्तै वसुन्धरा सरकारले पनि कति केटीहरूलाई प्रयोग गरिबक्स्यो भन्ने कुरा कुनै लेखाजोखा नै छैन। जुन केटी राम्री देख्यो त्यसलाई भोग गर्ने उनको बानी थियो। सरकारहरूका अगाडि हुँदैन नाई नास्तिकको कुरा गुन्जाइस नै थिएन। तर एउटा कुरा सम्झँदा मलाई अहिले पनि अचम्म लाग्छ, त्यो के भने राजदरबार पुरुष सदस्यहरूको यौन स्वतन्त्रतामा जति उदार छ, महिला सदस्यहरूको मामलामा त्यति नै कठोर छ। महिला सदस्यहरूको नाम कुनै पुरुषसँग जोडियो भने ठुलो आपत्तिको विषय बन्छ। बाहिर स्वतन्त्र घुमफिर गर्न समेत दिइँदैन, तर पुरुष सदस्यको मामलामा वास्तै गरिँदैन। महारानीहरूबाटै छुट दिइन्थ्यो। छोरा र छोरीमा राजदरबारभित्रै चर्को विभेद छ भन्ने कुराको प्रमाण हो। नेपाली केटीहरू मात्र होइन, वसुन्धरा सरकारले विदेशी केटीहरू समेत प्रयोग गरिबक्सन्थ्यो। पहिले तपाईँले काम गरेको भनेको जनआस्था भन्ने पत्रिकामा लेखहरू लेख्ने बारबरा एडम्स भन्ने पनि उहाँकै रखेल हो। त्यसलाई त कतिचोटि आफ्नो दरबारबाट निकालिबक्स्यो तर सधैँ जुका जस्तै टाँसिएको टाँसै गर्ने, देशैबाट धपाउन खोजिबक्स्यो तर पनि पार लागेन। अझै पनि त्यो आइमै कान्छा सरकारकी श्रीमती हुँ भनेर बसेकी छ क्या। वसुन्धरा सरकारको एउटी बेलायती महिलासँग गहिरो प्रेम नै बसेको थियो। उहाँ आफ्नो रूपमा त्यति राम्रो नभए पनि त्यो आइमै साह्रै राम्री थियो, पैसावाल पनि। सायद त्यो अधिराज कुमारी हुन पाउने लोभले वसुन्धरा सरकारसँग प्रेम गरेकी थिए। वसुन्धरा सरकार त्यो आइमैसँग महिनौसम्म बेलायतमा बसिबक्स्यो।
पछि बिहा गर्ने भनेर सँगै लिएर आइबक्छौ, तर त्रिभुवन सरकारले अनुमति दिइबक्स छैन। उहाँले श्रीमती हुँदाहुँदै विदेशीसँग बिहे गर्ने भनेर अधिराज कुमार पद छोड्नुपर्छ भन्ने हुकुम दिनुभएको थियो। यो सन्दर्भ बिपीले आफ्नो आत्मवृत्तान्तमा पनि उल्लेख गरेका छन्। कान्छा अधिराज कुमार वसुन्धराले एक दिन मलाई बोलाए, एउटा विषयान्तर भयो, म प्रधानमन्त्री भइसकेको छैन, म गृहमन्त्रीबाट हटिसकेको छु, म कुनै पदमा थिइनँ, वसुन्धरासँग मेरो अलि राम्रो सम्बन्ध थियो, एउटा होटेल थियो चाइनिज इन्डियनले चलाएको लाजिमपाटमा, त्यहाँ मलाई खान बोलाए, मलाई चाइनिज खाना मिठो लाग्यो, ल हुन्छ भनेर म गएँ, उनले भने म त राजीनामा दिन्छु। एउटी अमेरिकन केटीसँग बिहेको कुरो थियो, श्री पाँच महेन्द्रको ठिक त्यही घटना आफ्नो भाइसँग लागु हुन्छ, जुन घटना आफूसँग लागु भएको थियो, उनले भने महाराज धीराजबाट हुकुम हुन्छ त्योसँग बिहा गर्न पाइँदैन, बिहा गर्ने हो भने तिमी कमनर हुनुपर्छ। मैले भने यो त फेरि ठिक भएन, राजाले भनेको त्यही ठिक हो, मलाई पनि विदेशी केटीसँग बिहे गर्ने कुरा मन परेको थिएन। मैले भने बिहा गर्न मन छ भने सरकारले राजपरिवारका विशेष अधिकारहरू त्याग्न तयार हुनुपर्छ, त्यो त राजाले भनेको ठिक हो, तर किन विवाह गर्न आग्रह गर्ने, सरकारकी पत्नी भइहाल्छ, त्यसो हुनाले सँगै बसे भइहाल्छ, त्यो गरिबक्सेकै छ, फेरि यो अलि राम्रो पनि देखिँदैन कि विदेशीसँग बसेर राजपरिवार पनि हुने, लौ त्यसो भए त म बिहा गर्दिनँ भनेर वसुन्धराले भनेका थिए। पछि त्यो आइमाईलाई महेन्द्र सरकार आफैले षड्यन्त्र गरेर पन्चाइ बक्सियो। मैले थाहा पाएअनुसार महेन्द्र सरकारले त्यस बेलाका बेलायतका राजदूतलाई प्रयोग गरिबक्सियो। सरकारको निर्देशन अनुसार राजदूतले त्यो आइमाईलाई भेटेर अधिराज कुमार सरकारसँग लप्त गर्नुभयो, तर सरकारको यससँग नै बिहे भइसकेकोले अर्को बिहे गर्नलाई कानुनले दिँदैन, त्यसैले हेलेन सरकारसँग सम्बन्ध विच्छेद गर्न भन्नुहोस् भनेर उकास्न लगाइबक्सियो। राजदूतको कुरा अनुसारको काम उसले पनि गरे, तर यता महेन्द्र सरकारले हेलेन सरकारसँग सम्बन्ध विच्छेद गर्न दिइबक्सेन। पछि त्यो आइमाईले अन्तै बिहे गरी भन्ने सुनियो। त्यो खबरबाट वसुन्धरा सरकार साह्रै पीडित भइबक्सियो। उहाँ हरेक साँझ त्यो आइमाईको फोटो अगाडि बसेर आँखा भरि आँसु पार्दै हार्मोनियम बजाएर जाए तो कहाँ जाए बोलको हिन्दी गीत गाइबक्सन्थ्यो। त्यो त्यस बेलाको चर्चित गीत हो, फिल्मको नाम चाहिँ अहिले मैले बिर्सेँ। जे होस् वसुन्धरा सरकारको गला पनि निकै राम्रो थियो। आफ्नो कोखबाट सन्तान जन्माउने, मातृत्व प्रदान गरेर हुर्काउने रहर कुन नारीलाई हुँदैन र तर रत्न सरकारबाट त्यस्तो चाहना कहिले राखिबक्सेन। विवाह हुनु पहिले सन्तान नहुने अपरेसन गरेको कारण चाहना राखेर मात्र हुने कुरा पनि थिएन। रत्न सरकारले जहिले पनि दिदीतर्फका सन्तानलाई आफ्नै सन्तानको माया ममता प्रदान गर्ने काम भयो। त्यसमध्ये पनि ज्ञानेन्द्र सरकार उहाँका प्रिय भइबक्सन्थ्यो। सायद ज्ञानेन्द्र सरकार सानैमा मावलीमा आफूसँगै बसेको कारणले रत्न सरकारले उहाँलाई बढी माया गरिबक्सेको हुनसक्छ। तीन दाजुभाइ स्वभाव समेत बेग्ला बेग्लै छ। वीरेन्द्र सरकार सानैदेखि भलादमी स्वभावको भइबक्सन्थ्यो। आफ्ना कुराहरू तर्कसङ्गत ढङ्गले राख्ने र अरूका कुरा सम्मान गर्ने खालको भइबक्सन्थ्यो भने अधिराज कुमार ज्ञानेन्द्र सरकार भने सानैदेखि अलि मुडी खालको भइबक्सन्थ्यो। अरूका कुरा कुन्ने तर आफ्नो ढिपी नछोड्ने उहाँको बानी थियो। कान्छो भएर होला धीरेन्द्र सरकार चाहिँ अरू दाजुभाइभन्दा चञ्चले खालको भइबक्सन्थ्यो। औपचारिक कार्यक्रम पनि रमाइलो कुरा गरेर मुमा बडा महारानी सरकारहरूलाई समेत हँसाइबक्सन्थ्यो। ठुलो भएपछि चाहिँ यौनका मामलामा धीरेन्द्र सरकार दाजुहरूभन्दा अलि बढी नै कमजोर भइबक्सन्थ्यो। यद्यपि उहाँ सच्चा राष्ट्रवादी मान्छे हो। एउटा तपाईँलाई थाहा पाउनुपर्ने कुरो के हो भने ज्ञानेन्द्र सरकारले वीरेन्द्र सरकारलाई केटाकेटी अवस्थादेखि नै हेपी बक्सन्थ्यो। युवराज भएर मर्यादाको ख्याल नगर्ने भनेर सार्वजनिक समारोहमै ठाडे हप्काइसकिन्थ्यो। सायद सोझोपनको फाइदा उठाएर पनि होला। मलाई साल त याद भएन, तर उहाँले सार्वजनिक समारोहमा हप्काएको एउटा घटना भने मैले अहिलेसम्म बिर्सन सकेकी छैन। यो कुरा उहाँहरू किशोर अवस्थामा हुँदा बेलाको हो। त्यतिखेर अहिलेको जस्तो सिनेमा घरहरू रमाइलो गर्ने मनोरञ्जनका साधनहरू थिएनन्। राजपरिवारका सदस्यहरूले नाचगान रमाइलो हेर्नका लागि कि त नाचघरमै सवारी हुनु पर्थ्यो, कि त राजदरबारभित्रै आयोजना गर्नुपर्थ्यो। त्यो घटना नाचघरमा सवारी भएको बेलाको हो। त्यतिखेर त्यहाँ यस्तै हँसाउने खालको नाटक मञ्चन भइरहेको थियो। नाटक हेरिरहेको बेला वीरेन्द्र सरकार छेउछाउमा अरूले समेत थाहा पाउने गरी धक फुकाएर हाँसी बक्सेछ। त्यसपछि ज्ञानेन्द्रले सरकारले धत त्यसरी पनि हाँस्ने हो, के गरेर हाँस्यो, अलिकति मर्यादाको समेत ख्याल छैन भनेर छेउछाउका सबैले सुन्ने गरी हप्काइबक्सेछ। तर वीरेन्द्र सरकारबाट कुनै प्रतिवाद भएनछ। वास्तवमा त्यतिखेर ज्ञानेन्द्र सरकारले सार्वजनिक रूपमा हप्काएर जति ठुलो गल्ती गरिबक्सेको थियो त्यसको तुलनामा वीरेन्द्र सरकारको गल्ती सामान्य थियो। तर भोलिपल्टको पारिवारिक बैठकमा ज्ञानेन्द्र सरकारले बुबा ममालाई पोल लगाएर उल्टै गाली खुवाइबक्सेको थियो, तर वीरेन्द्र सरकारले कुनै प्रतिवाद गरिबक्सेन। महेन्द्र सरकार र रत्न सरकारले ज्ञानेन्द्र सरकारकै कुरामा विश्वास गरेर हप्काउने गर्नाले ज्ञानेन्द्र सरकारको मनोबल बढेको थियो। ज्ञानेन्द्र सरकारको त्यो हेपाह प्रवृत्ति मलाई लाग्छ अहिले पनि कायम छ।
नानीदेखि लागेको बानी कहाँ जान्छ र इन्द्र सरकारले दिदीतर्फका सन्तानहरूलाई आफ्नै सन्तान जस्तै गरेर माया गरे पनि महेन्द्र सरकारकै रगतबाट जन्मिएका रविन्द्र सरकारलाई भने पहिलेदेखि रुचाई भएको छैन। महेन्द्र सरकार र रत्न सरकारबीच के कुरा भयो थाहा भएन, तर हामी राजदरबार प्रवेश गरेको एक महिनापछि नै रविन्द्र सरकारका आमा छोरालाई छुट्टै घर किनेर रवि भवनमा बस्ने प्रबन्ध मिलाइयो। जबकि इन्द्र सरकार जीवित छौँजेल उहाँहरू राजदरबारभित्रै बसिबक्सेको थियो। यसलाई तपाईँले इन्द्र सरकार कति उदार हृदयकै भइबक्सन्थ्यो भन्ने एउटा प्रमाणको रूपमा पनि लिन सक्नुहुन्छ। दरबारबाट रवि भवन सर्ने बेलामा रविन्द्र सरकारकै मुमा भक्का नछोडेर रोइबक्सेको थियो। त्यसबेला महेन्द्र सरकारले तिमीलाई भेट्न बेला बखत आउँदै गरौँला भन्दै सम्झाइबक्सेको थियो। तर त्यसपछि उहाँलाई भेट्नै भनेर महेन्द्र सरकार रवि भवन सवारी भएको मलाई कहिले थाहा भएन। रविन्द्र सरकारकी मुमा रोएको त्यो दृश्य मैले अहिलेसम्म बिर्सन सकेकी छैन। रविन्द्र सरकारकी मुमा गुरुङ या लामा यस्तै जातकै हुनुहुन्थ्यो। साह्रै सोझी र इमान्दारी स्वभावकी। उमेरमा उहाँ महेन्द्र सरकारभन्दा निकै वर्ष जेठी हुनुहुन्थ्यो। उहाँहरूको उमेर मिल्ने दौतरी होइन। पहिला उहाँ हामी जस्तै काम गर्ने धाई सुसारे हुनुहुन्थ्यो। दरबारमा सँगै रहँदा बस्दा अन्जानमै संसर्ग हुन गई गर्व रहन गएर रविन्द्र सरकारको जन्म भएको रहेछ। महेन्द्र सरकारले इन्द्र सरकारसँग विवाह गरी बक्सनुभन्दा पहिल्यै रविन्द्र सरकारको जन्म भएको थियो। अहिले मैले रविन्द्र सरकारसँग सम्बन्धित तपाईँलाई भन्नै पर्ने एउटा प्रसङ्ग सम्झेँ। पुराना धाई सुसारेहरूको कुरा अनुसार त्यसबेला पनि गर्व तुहाउने प्रयास गरिएको थियो, तर प्रयास असफल भएपछि रविन्द्र सरकारको जन्म भएको रहेछ। रविन्द्र सरकार साह्रै भद्र मान्छे हुन्। महेन्द्र सरकारको जेठो सन्तान भएको नाताले युवराज हुने हक उहाँको थियो, तर महाराजाबाट भएको आदेशलाई उहाँले कहिले उल्लङ्घन गर्नु भएन। मुख खोलेर गुनासो पनि गर्नु भएन। राजदरबारबाट जे बक्स भयो त्यसैमा चित्त बुझाइ बक्स्यो। हुन त भित्रिनीपट्टिबाट जन्मेको जेठो सन्तानलाई युवराज नबनाउने चलन त्रिभुवन महाराज हुँदादेखि नै चलेको हो। त्यतिखेर पृथ्वी वीर विक्रम महाराजको भित्रिनीपट्टिबाट जन्मेका युवराज सागर विक्रम झन्डै 18 वर्षको हुनुहुन्थ्यो, तर उहाँलाई राजगद्दीमा नबसाई नाबालक अवस्थाका माइला युवराज त्रिभुवनलाई राजगद्दी बसाइएको थियो। पछि सागर विक्रमलाई साहेबज्यूको पद दिएको थियो। सायद उहाँका सन्तानहरू अहिले पनि काठमाडौँमा होलान्, एकजना त आर्मीमा ठुलै पदमा छन् भन्ने सुनेकी छु। भित्रेनीपट्टिबाट जन्मिएका सन्तानलाई राजगद्दी नदिने चलन पहिलेदेखि भएकोले रविन्द्र सरकारले राजगद्दीको उत्तराधिकार नदिनु मलाई सामान्य कुरा जस्तो लाग्छ। सानैदेखि अपेलित भएर होला रविन्द्र सरकार सानैदेखि चोटिला चोटिला कविता गीतहरू लेख्न मन पराइ बक्सन्थ्यो। पछि उहाँले झरेको फुल भन्ने गीतको किताब निकाल्नु भयो। सायद महेन्द्र सरकारको जेठो छोरो भएर पनि राजगद्दीको अधिकार नपाएको असन्तुष्टि स्वरूप उहाँले आफूलाई झरेको फुल भन्नुभएको हो। त्यसमा भएका गीतहरू पनि प्रायः सबै दुःखका गुनासोका मात्रै छन्। तर त्यो किताब निकालेपछि उहाँले महेन्द्र सरकारबाट चर्को गाली खानुभएको थियो। एक साँझ उहाँलाई राजदरबारमै डाकेर गाली गरिएको थियो। मलाई लाग्छ यो 2020-21 सालतिरको कुरो। त्यसपछि उहाँले गीत लेखेको कहिले थाहा भएन। कोठाभित्र बसेर लेखे पनि अहिलेसम्म बाहिर आएका छैन। रविन्द्र सरकारले वीरेन्द्र सरकारको भन्दा धेरै पछि विवाह गर्नुभयो, तर उहाँका छोरा भएनन्, दुईटी छोरी भए। सायद उनीहरू यही काठमाडौँमै होलान्। रविन्द्र सरकारको बारेमा बढी जान्न मन लाग्यो र खोजी गर्नुभयो भने बाबुले भेट्न सक्नुहुन्छ। अध्याय 11। महेन्द्र सरकार ठुलो विद्वान होइबक्सन्थ्यो। गीत कविताहरू तुरुन्तै लेखिबक्सन्थ्यो। सङ्गीत उहाँको रुचिको विषय थियो। गाउने कला पनि त्यति नै राम्रो थियो। चित्रकलामा पनि पोख्त होइबक्सन्थ्यो। कुराकानीमा पनि एकपटक उहाँलाई भेटेपछि प्रभावित नहुने विरलै हुन्थे। उहाँको शारीरिक व्यक्तित्व नै आकर्षक थियो। वास्तवमा महाराजमा हुनुपर्ने सबै लक्षण उहाँमा थिए। यति भइकन पनि उहाँमा कमजोरी थिए। आफूले भनेको कुरामा ढिपी नछाड्नु, विश्वासिलो बनेर धोका दिन सक्नु र धन सम्पत्तिका लागि मरिहत्ते गर्नु। वृद्धाले भनेका मध्ये राजा महेन्द्रका दुईवटा कमजोरी त मलाई पनि थाहा थियो विभिन्न पुस्तकमा पढेको आधारमा, तर पछिल्लो कमजोरीको बारेमा थाहा थिएन। त्यसैले उत्कृष्टता प्रकट गरे। अहिलेको नारायणीटी दरबार छ नि, त्यो पहिला चौतारिया फत्तेजङको दरबार। कोतपर्वमा उनी मारिएपछि रणदीपले आफ्नो बनाए। उनी पनि निसन्तान भएर मरेपछि त्यो दरबार त्यसै थियो। राजपरिवारका लागि हनुमान ढोका राजदरबार साँगुरो भएपछि वीर शमशेरको पालामा सरसफाई पूजाआजा होम आदि गरेर राजपरिवारलाई नारायणीटी दरबारमा सारिएको थियो। त्यसकारण पनि यो दरबार सरकारी सम्पत्ति हो। तर पछि महेन्द्र सरकारले त्यो दरबार 31 करोड रुपियाँमा सरकारलाई बेचेर राज्य कोषको पैसा लिएपछि कतिसम्म भने त्यसअघि राजदरबार विस्तार गर्ने नाममा उहाँले प्रताप शमशेरको जेठा छोरा माधव शमशेरको फोहरा दरबार समेत जबरजस्ती कब्जा गरिबक्सेको थियो। नारायणहिटी दरबारको दक्षिण पश्चिम कुनामा अग्लो माटोको ढिक छ नि, त्यहीँ फोहरा दरबारको भाग हो। दरबार कब्जा गरे बापत माधव शमशेरलाई नाम मात्रको केही बक्सिस दियो, तर बिचरा माधव शमशेर केही गर्न सक्ने अवस्थामा थिएन। त्यति मात्र होइन,
उहाँले पहिलो र दोस्रो युद्धको बेला ब्रिटिस सरकारले बैंक अफ लन्डनको खाता खोलेर नेपाल सरकारको नाममा राखिदिएको 20 लाख पाउन्ड राखिदिएको थियो समेत रत्न सरकारका नाममा सारी बक्सेको थियो त्यो कामका लागि यहीँबाट त्यस बेलाका परराष्ट्र मन्त्री ऋषिकेश शाह र परराष्ट्र सचिव युद्धनाथ खनाललाई बेलायत पठाइएको थियो रत्न सरकारको व्यक्तिगत नाममा नामसारी गर्नु अघिसम्म त्यो 20 लाख पाउन्डबाट सरकारलाई वर्षिनी ब्याज आउँथ्यो राष्ट्र ब्याङ्कको खातामा राष्ट्र ब्याङ्क खोल्नु अघि नेपाल ब्याङ्क लिमिटेडको खातामा जम्मा हुन्थ्यो रत्न सरकारका नाममा नामसारी भएपछि ब्याङ्कको खातामा ब्याज आउन छोड्यो वास्तवमा त्यो रकम नेपाली जनताको साझा सम्पत्ति थियो प्रथम र दोस्रो विश्वयुद्धमा गोर्खालीहरूले बेलायतका लागि रगत बगाए बापत प्रभावित भएर उसले दिएको थियो मैले सुने अनुसार प्रथम विश्वयुद्धमा 10 लाख पाउन्ड र दोस्रो विश्वयुद्धमा 10 लाख पाउन्ड जम्मा गरिदिएको थियो त्यो रकम नेपाल पठाउँदा त्यस बेलाका प्रधानमन्त्री चन्द्र शमशेरले व्यक्तिगत बनाउँछन् भन्ने थाहा पाएर बेलायत सरकारले ब्याङ्क खातामा जम्मा गरिदिएको थियो तर महेन्द्र सरकारले लाजी पचाएर रत्न सरकारका नाममा नामसारी गरिबक्सियो हुन त त्यस बेला पनि रत्न सरकारले आफ्नो नाममा पैसा नामसारी गर्न चाहिँ बक्सेको थिएन त्यो पैसा सरकारकै नाममा रहिरहोस् भनी बक्सेको थियो तर महेन्द्र सरकारले तिमीले कुरा बुझेकी छैनौ पछि थाहा पाउँछौ भनेर उहाँको नाममा राख्न लगाइबक्सियो सुन्छु अहिले त्यो पैसा अधिराज कुमार ज्ञानेन्द्र सरकारको नाममा नामसारी गरेर झिकिसकिएको छ यो कुराकानी हुँदा राजा ज्ञानेन्द्र अधिराज कुमार नै थिए हरेक कुरामा आफ्नो ढिपी नछोड्ने पैसाका लागि मरिहत्ते गर्ने र विश्वासिलो बनेर धोका दिने महेन्द्र सरकारको जुन रोग छ नि अहिले ज्ञानेन्द्र सरकारमा ठ्याक्कै सरेको छ त्यस बेलाको शक्तिशाली बडा महारानी भइकन पनि रत्न सरकारमा कहिले घमण्ड पलाएन महारानी भइकन पनि साधारण महिलाको जीवन बिताउन रुचाइ बक्सन्थ्यो साधारण लुगाहरू लगाउन मन पराइ बक्सन्थ्यो औपचारिक समारोहमा पनि खासै सवारी हुँदैनथ्यो बरु भान्सामा पसेर नयाँ नयाँ परिकारहरू बनाउन मन पराइ बक्सन्थ्यो महेन्द्र सरकारबाट जस्तो खाना जीवनार गर्न रुचाइ बक्सन्छ भान्सामा पसेर आफ्नै हातले पकाइ बक्सन्थ्यो त्यस बेला सरकारहरूलाई खाना पकाउन तनहुको दमौलीतिर घर भएकी आचार्य थर्की भान्से भाउनी थिइन् तिनलाई भान्सामा सघाउने हामीहरू थियौँ तर पनि रत्न सरकार भान्साको कामका लागि आफै अघि सरिबक्सन्थ्यो हामीले हजुरले काम गरिबक्सन पर्दैन सरकार हामी छँदैछौँ नि भन्दा उहाँबाट म चाहिँ के गरेर बस्नु त भनेर मर्जी हुन्थ्यो पछि पछि त हामीले पनि पर्दैन सरकार भन्न छोडिदियौँ किनकि महेन्द्र सरकारको रुचि अनुसारको खाना पकाउनु उहाँको सोख थियो तपाईँलाई भनौँ महेन्द्र सरकारलाई खाना बनाउने भान्से बाहुनी अहिले चितवन नारायणघाटको हरियर मन्दिरमा बसेकी छिन् भन्ने सुनेको छु यहाँ गएर नेपाल आमा को हो भनेर सोध्नुभयो भने भेट्न सक्नुहुन्छ तिनबाट पनि तपाईँले दरबारभित्रका धेरै कुरा थाहा पाउन सक्नुहुन्छ म तपाईँलाई रत्न सरकारको स्वभाव र हानी बानीको बारेमा बताउँदै थिएँ बाहिर भन्नेहरूले अनेक थोक भने पनि उहाँ साधारण जीवन बिताउन चाहने मान्छे हो विवाह सम्बन्धी विवादको कारण किशोर अवस्थामै तनाव बेहोर्न परेकोले पनि हुनसक्छ उहाँ बाहिरका मान्छेहरूसँग त्यति घुलमिल हुन रुचाइ बक्सन्न थियो यद्यपि बिपी कोइरालासँगको भने उहाँको असाध्यै राम्रो सम्बन्ध थियो महेन्द्र सरकारले पनि रत्न सरकारलाई असाध्यै माया गरिबक्सन्थ्यो त्यति लामो जिन्दगीमा पनि उहाँहरू बिच कहिले खटपट भएन आफ्ना लागि मातृत्वको रहर नै तिलाञ्जली दिएको कारणले पनि रत्न सरकारप्रति महेन्द्र सरकारको माया गाढा भएको हुनुपर्छ महेन्द्र सरकारले रत्न सरकारका नाममा काठमाडौँमा रत्न राज्यलक्ष्मी कलेज बनाउन लगाइबक्सेको थियो 2016 सालतिर पोखराको फेवातालको किनारमा भव्य बङ्गला टाइपको कटेज बनाउन लगाइबक्सेको थियो त्यसका लागि आवश्यक बेदका फर्निचरहरू सबै दक्षिण भारतबाट मगाइएको थियो त्यो रत्न मन्दिर यति सुन्दर छ कि मलाई त्यहाँ जाँदा स्वर्ग पुगे जस्तो लाग्छ अहिले राजा रानी पोखरा सवारी भएको बेला रत्न मन्दिरमा महिनौसम्म राज भइबक्सन्छ रत्न मन्दिर भर्खरै निर्माण भए बेलाको कुरो हो महेन्द्र सरकार र रत्न सरकारसहित हामी पोखरा गएका थियौँ महेन्द्र सरकारले त्यहाँ बिपीलाई पत्नीसहित आउन निम्तो गरिबक्सेको थियो बिपीले छोरी बिमारी छ भनेर पत्नीलाई नलिई एक्लै गएका थिए मलाई लाग्छ महेन्द्र सरकारले व्यक्तिगत पाहुनाका रूपमा बोलाएको पहिलो र अन्तिम व्यक्ति नै बिपी हो दुवैजना पढे लेखेका राजनीतिज्ञ र साहित्यकार भएका कारणले पनि होला महेन्द्र सरकार र बिपीको गफ असाध्यै मिल्थ्यो रत्न मन्दिरमा पनि उहाँहरूको राति अबेरसम्मै गफ गरिबक्सन्थ्यो यो कुरा बिपीले आफ्नो आत्मवृत्तान्तमा पनि लेखेका छन् भन्ने सुनेकी छु तर महेन्द्र सरकारले 2017 सालमा तिनै बिपीलाई जेलमा हालिबक्सियो उहाँहरूको त्यति राम्रो मित्रता कसरी टुट्यो होला अहिले सम्झना पनि आश्चर्य लाग्छ बिपीलाई जेल हाल्दा रत्न सरकारले महेन्द्र सरकारसँग गुनासो समेत गरिबक्सेको थियो बिपीसँग मिलेको भए हुन्थ्यो भन्ने उहाँको सुझाव थियो पछि पछि चाहिँ वास्ता नै गर्न छाडिबक्सियो तर रत्न सरकारले बिपीका भाइ गिरिजा कोइरालालाई भने कहिले मन पराइ बक्सेन नामै सुन्न नचाहने उहाँले गिरिजाको नाम नै पिलन्दरे बाहुन राखिबक्सेको थियो रत्न सरकारले मधुसूदन राज भण्डारीलाई आजीवन निजी सचिव जस्तै बनाएर राखिबक्सेको छ महेन्द्र सरकार स्वर्गीय भएदेखि नै उहाँलाई खोपीमा सरसर आउन छुट छ यसको कारण के हो त्यो चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन त्यो कुरा बाबुले नै खोजेर पत्ता लगाउनु होला
अध्याय 12। त्यस बेला नवयुवराज सरकार वीरेन्द्र र अधिराज कुमार सरकार पढ्नका लागि धेरै समय बाहिर बस्ने भएकोले त्यति धेरै भेट हुँदैनथ्यो। कहिलेकाहीँ दरबारमा औपचारिक समारोह भएको बेला मात्रै मैसुफहरूको दर्शन पाइन्थ्यो। फेरि अर्को कुरा, युवराज सरकारहरू राज हुने ठाउँ रत्न सरकार राज हुने महेन्द्र मन्जिल भन्दा अलि पर नै थियो। दरबारमा आयोजना हुने साप्ताहिक बैठकहरू तथा औपचारिक समारोहमा मात्र भेट हुन्थ्यो। महाराज धीराज वीरेन्द्र सरकार मैले देख्दादेखि नै भलाद्मी खालको भइबक्सन्थ्यो। तर भलाद्मी भइकन पनि बेलायतको इटन कलेजमा पढ्दैदेखि प्रेम र रोमान्समा फसिसकेको थियो। तर फसाउने काम चाहिँ केटीहरूकै बाबुले गरेका थिए। यो 2016-17 सालतिरको कुरो हो। त्यतिखेर वीरेन्द्र सरकार त्यही 14-15 वर्षको भइबक्सन्थ्यो। त्यसबेला बेलायतमा रामप्रसाद मानन्दर राजदूत थिए। नेवार खलकका भए पनि पढाइमा तेजिलो र त्यसबेलाको अब्बल विद्वान भएकोले महेन्द्र सरकारले उनलाई बेलायतमा राजदूत नियुक्त गरिबक्सेको थियो। मानन्दर सानैदेखि तेजिला र पढाइमा कहिले दोस्रो नभएका र बेलायतमा पनि अङ्ग्रेजी साहित्यमा विश्वविद्यालयमा सबैलाई उछिनेका मान्छे भनेर उनको बारेमा दरबारमा चर्चा हुन्थ्यो। उनी राजदूत नियुक्त भएकै बखतमा महेन्द्र सरकारले युवराज सरकारहरूको पढाइमा सहयोग गर्न रामप्रसाद राजदूतलाई निर्देशन बक्स भएको रहेछ। त्यसै अनुसार राजदूत पनि युवराज सरकारहरूको पढ्ने कलेजमा जाने गरेका रहेछन्। युवराज सरकारहरू पनि राजदूतावासमा सवारी हुने क्रम चलेछ। खास गरी वीरेन्द्र सरकारहरू ड्युटी फ्री मदिराका लागि त्यहाँ नियमित जस्तै सवारी हुँदो रहेछ। त्यो मौकाको फाइदा उठाएर राजदूत मानन्दरले युवराज सरकारहरूसँग छोरीहरूको निकटता बढाइदिएका रहेछन्। सायद मानन्दरले आफ्ना छोरीहरूलाई युवराज्ञी र अधिराजकुमारी पाउने सपना देखेका थिए होला। तर राजदरबारको अन्य सदस्यहरूले त्यो कुरा रुचाइबक्सेन। खास गरी रत्न सरकारले नेवारका छोरीहरूसँगको सम्बन्ध बढी आपत्ति जनाइबक्सेको थियो। एकपटक त अरू राणा ठकुरीकी छोरी पाएनौ भनेर समेत गाली गरिबक्सेको थियो। त्यसपछि मानन्दरलाई नेपाल फिर्ता बोलाएर महेन्द्र सरकारले स्पष्टीकरण समेत लिइबक्सेको थियो। मानन्दरका 4-5 बहिनी छोरीहरू सबै विवाह नगरी बुढीकन्या बसेका छन्। उनीहरू यसबारे बोल्छन् बोल्दैनन् थाहा भएन। तपाईँले चाहनुभयो भने अझै भेट्न सक्नुहुन्छ। उनीहरूको घर हनुमान ढोकाको ठुलो घन्टासँगै जोडिएको छ, तर हनुमान ढोका पछाडिबाट जानुपर्छ। पढाइ सकेर नेपाल फर्केको केही महिनापछि वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकारको प्रेम प्रसङ्गको बारेमा अर्को गुइँगुई सुनिएको थियो। सुनेअनुसार त्यसबेला वीरेन्द्र सरकार अधिराज कुमार सरकारहरूको चन्द्र शमशेरका पनातिनीहरूसँग गहिरो प्रेम सम्बन्ध थियो। तिनवटीमध्ये जेठी र माइलीको नाम विजया र विवा थियो। कान्छीको नाम चाहिँ अहिले मैले सम्झिन सकिनँ। पछि उनीहरूको बिहे अन्तै भयो। अहिले विजया बबरमहलतिर वृद्धा वृद्धाका लागि दिउँसोको समय बिताउने वृद्धाश्रम खोलेर समाजसेवा गर्नतिर लागेकी छिन्। जे होस्, ती तिनै दिदी बहिनीहरू महारानी हुनका लागि साह्रै योग्य थिए। वृद्धाले उनीहरूका पिता र विवाहित पतिहरूको नाम बताएकी भए पनि वर्तमान अवस्थामा सामाजिक प्रतिष्ठामा आँच आउने भएकोले उनीहरूको नाम यहाँ उल्लेख गर्न सकिन। त्यस बेलाको चर्चा अनुसार वीरेन्द्र सरकार र विजयाको भन्दा पनि ज्ञानेन्द्र र विवाहको गहिरो सम्बन्ध थियो। कयौँ पटक उनीहरू सँगसँगै विदेश गइबक्सेको थियो। एकपटक चिनाउनका लागि सँगै दरबारमा समेत ल्याइबक्सेको थियो। त्यस बेला मैले विवाहलाई पनि देखेकी हुँ। विजया त अहिले पनि बेला बखत टिभीमा देखिरहन्छन्। किनकिन मलाई तिनीहरू साह्रै विलक्षण लाग्छन्। तर चन्द्र खालको सन्तान भएका कारण रत्न सरकारले बिहे स्वीकृत गरिबक्सेन। उहाँले जुद्ध खलकभन्दा बाहिर बिहे नदिने अडान दिइबक्स्यो। कतिसम्म भने रत्न सरकारले आफूले खोजेको केटीहरूसँग बिहे नगरे राजगद्दी छोड्न धम्की समेत दिइबक्सेको थियो। मुवा सरकारको यो निर्णयबाट ज्ञानेन्द्र सरकार साह्रै रिसाइबक्सेको थियो। मलाई लाग्छ ज्ञानेन्द्र सरकारको मुमा बडा महारानी सरकारसँग खटपट भएको त्यो नै पहिलो अहिलेसम्मकै अन्तिम हो। त्यसपछि उहाँहरूको बिहे चन्द्र शमशेरका अर्का छोरा शङ्कर शमशेरकी नातिनी अर्थात् श्रीधर शमशेरकी छोरीहरूसँग हुने चर्चा भयो। त्यसलाई पनि रत्न सरकारबाट अस्वीकार गरिबक्सियो। ठुलो किचलोपछि विक्रमसम्म 2026 साल फागुन 16 गते उहाँहरूको बिहा केन्द्र शमशेरकी तीन छोरीहरू ऐश्वर्य कोमल र प्रेक्षासँग भयो। उहाँहरू रत्न सरकारकै साइली ठुलो बुबा अग्नि शमशेरका नातिनीहरू हो। त्यसै कारण वीरेन्द्र ज्ञानेन्द्र सरकार र ऐश्वर्य कोमल सरकारहरू विवाह अघि नाताले फुपू चेला मामा चेली भइबक्सन छ। शाही राणा परिवारमा फुपू चेला मामा चेला विवाह हुनु स्वाभाविक नातालाई स्वाभाविक रूपमा लिने गरिए भए पनि सम्बन्धलाई युवराज सरकारहरूबाट त्यति रुचाइबक्सेको थिएन। सम्भवत ऐश्वर्य कोमल सरकारको विवाह अघिको अरूसँगै प्रेम सम्बन्धको चर्चा पनि यसको कारण थियो। ऐश्वर्य सरकार र कोमल सरकारको कोसँग प्रेम थियो भन्ने कुरा सायद बाबुलाई मैले भनिरहनु पर्दैन होला।
बिहे अघि ऐश्वर्य सरकारको बारेमा दरबारमा अर्को एउटा चर्चा थियो। त्यसबेला मानिसहरू ऐश्वर्यको ग्रहमा राजयोग अर्थात् महारानी हुने योग परेकोले पनि वीरेन्द्र सरकारको बिहा गर्नै पर्छ भन्थे, नत्र ऐश्वर्यसँग जसको बिहा हुन्छ उनी राजकाजको हर्ताकर्ता हुन्छ भन्थे। बाबुले भने जस्तै त्यो कुरा वास्तविक थियो वा केटी पक्षबाट चलाइएको हल्ला थियो त्यो चाहिँ थाहा भएन। तर त्यसबेला जीवितै रहेका मुवा बडा महारानी सरकारहरूले यो विवाहलाई रुचाइ बक्सेको थिएन। त्यसै कारण पनि कान्ति बडा मुमाज्यू र ईश्वरी बडा मुमाज्यू दुवैजना विवाहमा सक्रियता साथ सरिक होइबक्सेन। यो कुरा त्यति बेला राजदरबारमा काम गर्ने धेरैलाई थाहा छ। बिहामा सक्रिय भइदिन आग्रह गर्ने त्यस बेलाका जर्नेल शेरबहादुर मल्लले त कान्ति बडा मुमाज्यूबाट गाली नै खाएका थिए। शेरबहादुर भनेका चाहिँ अहिलेका जर्नेल शान्तबहादुर मल्लका बाबु हुन्। स्मरणीय रहोस्, यो कुराकानी हुँदा शान्तबहादुर मल्ल राजदरबारको बहालवाला प्रमुख सैनिक सचिव थिए। जुद्ध शमशेरका पनातिनीहरूसँग युवराज र अधिराज कुमारहरूको विवाह भइसकेपछि मुमा बडा महारानी कान्ति ईश्वरी सरकारहरूले साह्रै चित्त दुखाइ बक्सिए। त्यसअघि पनि रत्न सरकारसँग मैसुफहरूको बोलचाल थिएन, यसपटकदेखि त झन् ठप्प नै भयो। महेन्द्र सरकारसँग पनि त्यति सम्बन्ध खासै थिएन। खास गरी बुबा हजुरको इच्छा विपरीत जुद्ध खलक्की छोरीसँग विवाह गरेको र नातिनीहरूलाई पनि अनिन्द्र केटी नपाए जस्तो गरेर त्यही खलकमा विवाह गरिदिएकोमा उहाँहरूको गुनासो थियो। त्यसैले उहाँहरू राजदरबारका औपचारिक कार्यक्रमहरूमा उपस्थित होइबक्सन्न थियो। पछि पछि त महेन्द्र सरकारबाट पार्टीहरूमा मुमाहरूलाई बोलावट हुन समेत छोडेको थियो। एक प्रकारले भन्ने हो भने उहाँहरूबीच बोलचाल समेत थिएन। यति कुरा बताइसकेपछि वृद्धाले त्यो दिनको कुराकानीलाई बिट मारे। अध्याय 13। केही दिनपछिको अर्को भेटमा वृद्धाले तत्कालीन राजा महेन्द्रको मृत्यु प्रसङ्गबारे आश्चर्यलाग्दो घटना सुनाए। त्यसअघिसम्म मैले राजा महेन्द्रको मृत्यु हृदयघातबाट भएको कुरा सुन्दै आएको थिएँ। राजपरिवारका सदस्यहरूसँग कुनै साइनो नभएकोले चर्चामा आए बाहेकका भित्री कुरा थाहा पाउने सम्भव पनि थिएन। तर वृद्धाले मलाई थप आश्चर्यमा पारिन्। उनले बताएका विषयमा मैले थप अनुसन्धान गर्नुपर्ने भयो, जुन यस प्रकार थियो। कुरा 2028 साल माघ महिनाको मध्यतिरको हो। त्यसबेला श्रीपाज महेन्द्र सरकार चितवनको दिवालो बङ्गालामा राज भइबक्सेको थियो। त्यसै बखत महेन्द्र सरकारबाट भव्य भोज आयोजना गरिएको थियो। के उपलक्ष्यमा हो भन्ने चाहिँ बिर्सेँ, तर राजपरिवारका सम्पूर्ण सदस्यलाई अनिवार्य उपस्थित गराइबक्सेको थियो। बडा महारानी सरकारको सुसारे भएको नाताले त्यस भोजमा म पनि सरिक भएकी थिएँ। त्यस अघिका भोजहरूमा जहिले उपस्थिति हुने मुमा बडा महारानीहरू कान्ति र ईश्वरी दुवैजना सवारी भइबक्सेको थियो। मैले सुने अनुसार महेन्द्र सरकार आफैले मुमाहरूलाई सवारीका लागि आग्रह गरिबक्सेको थियो। भोज निकै रमाइलोसँग चलेको थियो। भोजका लागि रत्न सरकारले आफ्नो हातले गुन्द्रुक साँधी बक्सेको थियो। त्यो गुन्द्रुकको स्वादको बारेमा अधिकांशले चर्चा गरेका थिए। भोजमा त्यसबेलाका प्रधानमन्त्री कीर्तिनिधि विष्ट, हजुरिया जर्नेल रङ्ग विक्रम शाह र शमशेर लगायतका राजदरबारका पुराना वरिष्ठ कर्मचारी पनि उपस्थित थिए। मलाई सम्झना भएअनुसार अहिलेका जर्नेल ताराबहादुर थापाका बुबा चित्रबहादुर थापा पनि थिए, तर वीरेन्द्र र ज्ञानेन्द्र सरकारहरूको सवारी भएको थिएन। पार्टी यस्तै साँझ 7 बजेसम्म चल्यो। त्यसपछि महाराज धीराज सरकारले रत्न सरकारलाई हेलिकप्टरमा काठमाडौँ सवारी हुने निर्देशन बक्स भयो। रत्न सरकारले त्यो रातै बसेर भोलि मात्रै फर्कने इच्छा गरिबक्सेको थियो, तर महेन्द्र सरकारबाट बक्स भयो काठमाडौँमा युवराज अधिराज कुमारहरू मात्रै छन्, त्यो भएकोले बेलुकै तिमी जानु जरुरी छ। राजाज्ञा भएकोले रत्न सरकार त्यहाँ राज भइबक्सेन। मौसुपसँगै हेलिकप्टरमा करिब 8 बजेतिर हामी काठमाडौँ फर्कियौँ, तर मुमा बडा महारानी सरकारहरू त्यहीँ राज भइबक्सियो। यो माघ 16 गतेको कुरो हो। राति अचानक दियालो बङ्गालाबाट महेन्द्र सरकार सिकिस्त बिरामी भएको खबर आयो। यो खबरले राजदरबारमा तुरुन्तै हल्लीखल्ली मचियो। रत्न सरकार लगायत राजपरिवारका सदस्यहरू तुरुन्तै दियालो बङ्गाला सवारी हुन चाहिबक्सन्थ्यो, तर अहिलेको जस्तो राति उड्न सक्ने हेलिकप्टरको प्रबन्ध त्यसबेला थिएन। त्यसबेला गाडीबाटै पनि जान सकिन्थ्यो, तर पहल हुन सकेन। भोलिपल्ट बिहानै रत्न सरकारका हेलिकप्टरबाट सवारी भयो। वास्तवमा बेलुकी उहाँ स्वर्गीय भइबक्सेको रहेछ। हाम्रा लागि त्यो कुरा पत्याउनै नसकिने घटना थियो। अघिल्लो दिनको साँझ मात्रै हाँसी खुसी भोजमा सहभागी भइबक्सेको मेरो आफ्नै आँखाले देखेको थियो, तर भोलिपल्ट अचानक स्वर्गीय भएको खबर सुन्दा हाम्रो होसवास नै हरायो। कतिपय कर्मचारीहरू त खबर सुनेर बेहोस नै भएका थिए। साँच्चै भन्नुपर्दा त्यतिखेर हामी अभिभावकविहीन भएका थियौँ। मैसुप सरकारलाई खोसेर लाने दैवलाई असुर धाराले सरापिरहेका थियौँ। मैसुप अचानक स्वर्ग भएको कुरा मनले पत्याउन मानिरहेको थिएन। नभन्दै भोलिपल्ट मुमा बडा महारानी सरकार लगायतको भोजमा सहभागी भएका राजपरिवारका अन्य सदस्य र दरबारका कर्मचारी काठमाडौँ आएपछि चाहिँ
मैसुब आफैले विष सेवन गरेर आत्महत्या गरेको गुइँगुइँ चलेको थियो। अहिले सम्झदा लाग्छ औपचारिक भोजहरूमा कहिले बोलावट नहुने मुमाहरूलाई त्यो दिन त्यसैका लागि बोलावट भएको थियो। त्यसबेला दियालो बङ्गलामै भएका अरू कर्मचारीहरूले भनेअनुसार विषको असरले मैसुब छटपटाउन थालेपछि उनीहरूले थाहा पाएका थिए अरे। नजिकैको भरतपुर अस्पतालबाट डाक्टर नर्स बोलाउन खोज्दा समेत मैसुबले अनुमति दिइबक्सेन अरे। खै किन हो, अक्सिजन पनि ल्याइएनछ। उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याउन खोज्दा पनि मानिबक्सेन अरे। अन्त्यमा मलाई यहीँ मर्न दिनु भनेर स्वर्गे भइबक्सेको रहेछ। त्यतिखेर उहाँको साथमा सुशील चन्द्र हल्डर भन्ने डाक्टर थिए, आर्मीका ब्रिगेडियर जर्नल। अन्तिम अवस्थामा उनले रेखदेख गरेका थिए, तर त्यसबेला दरबारप्रति नकारात्मक धारणा उत्पन्न हुने डरले आत्महत्या गरेको कुरा सार्वजनिक गरिएन। बरु हार्ट अट्याक हृदयघातबाट स्वर्गे भइबक्सेको हो भनियो। अहिले मलाई सम्झदा लाग्छ रत्न सरकारलाई त्यही साथ जबरजस्ती काठमाडौँ पठाउनुको कारण नै त्यही थियो। रत्न सरकार त्यहीँ भएको अवस्थामा कुनै हालतमा पनि विष सेवन गर्न दिइबक्सन्नथ्यो। सायद आफ्नो उद्देश्यमा अवरोध आउँछ भनेर जबरजस्ती काठमाडौँ पठाइएको थियो। राजा जस्तो चर्चित व्यक्तिले विष सेवन गरेर आत्महत्या गर्नुपर्ने कारण चाहिँ के थियो, मैले सहज जिज्ञासा राखेँ। हो, तपाईँलाई राजा जस्तो मान्छेले किन आत्महत्या गर्नु पर्यो जस्तो पनि लाग्छ, खास कुरा त जान्दिनँ, तर मैले थाहा पाएअनुसार महेन्द्र सरकारको भारतकी तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीसँगको खटपटले नै आत्महत्याको प्रमुख कारण हो। खास गरी मैसुबले देशमा पार्दुभाव गरेको माटो सुहाउँदो पञ्चायती व्यवस्था भारतले रुचाएको थिएन। त्यसबेला इन्दिरा गान्धीले नेपालमा आफूले भनेको मान्ने अनुकूल व्यवस्था ल्याउन खोजेकी थिइन्, जुन कुरा महेन्द्र सरकारका लागि आपत्तिजनक विषय थियो। मैसुब माटो सुहाउँदो पञ्चायती व्यवस्थालाई नै सुदृढ र संस्थागत गर्न चाहिबक्सन्थ्यो। त्यसैले इन्दिरा गान्धीसँग मैसुबको सम्बन्ध बिग्रिएको थियो। त्यसबेला मैसुबले भारतलाई टक्कर दिनकै लागि चिन र पाकिस्तानसँगको सम्बन्धमा जोड दिइबक्सेको थियो, तर उनीहरूको आन्तरिक किचलोमा फँसेको कारण त्यो सम्बन्ध त्यति भरपर्दो हुन सकिरहेको थिएन। फेरि त्यही बेला इन्दिरा गान्धीले स्वतन्त्र राज्यको रूपमा रहेको सिक्किमलाई षड्यन्त्रपूर्वक भारतमा विलय गराउने षड्यन्त्र सुरु गरेकी थिइन्। मैले सुनेअनुसार त्यसबेला इन्दिरा गान्धीले बढी तुजुक देखाएमा सिक्किम जस्तै बनाइदिने धम्की दिएकी थिइन्, जुन कुराले महेन्द्र सरकारलाई निकै चिन्तित बनाएको थियो। महेन्द्र सरकारको स्वर्गीय हुँदाको बेला सिक्किममा ठुलो कलह थियो, बनावटी संसदका लागि चुनावको तयारी भइरहेको थियो। महेन्द्र सरकार स्वर्गे भएको दुई वर्षपछि सन् 1974 भारतले सिक्किमको स्वतन्त्र अस्तित्व समाप्त पारेको हो। त्यसबेलाको कुरा अनुसार महेन्द्र सरकारको आत्महत्याको मुख्य कारण चाहिँ बङ्गलादेशको स्वतन्त्रता हो। भारतले पूर्वी पाकिस्तान टुक्राएर बङ्गलादेश बनाएपछि मैसुब साह्रै तनावमा परिबक्सेको थियो। त्यसबेला उहाँमा चीन विरुद्ध युद्ध गर्न सक्ने, पाकिस्तानलाई टुक्राउन सक्ने भारतले अब नेपाललाई पनि के बाँकी राख्ला भन्ने चिन्ता परेको थियो। आफ्नै अडानका कारणले शाहवंशीय राजतन्त्र र देश नै खतरामा पर्ने देखेपछि तनावमा परेर मैसुबले आत्महत्या गरिबक्सेको हो भन्ने चर्चा त्यसबेला राजदरबारमा चलेको थियो। तपाईँले बङ्गलादेश स्वतन्त्र भएको मिति र मैसुबले स्वर्गवास भएको मिति हेर्नुभयो भने केही दिनको मात्रै फरक पाउनुहुन्छ। आत्महत्याको मिति 2028 माघ 17 रहेको छ। त्यसपछि त हो नि राजदरबारका सदस्यहरू चितवनको दियालो बङ्गलामा सवारी हुन छोडिबक्सेको, अहिले पनि हत्तपत्त सवारी होइबक्सदैन नि, कारण त्यही हो। वृद्धबाट पाएको जानकारीलाई पुष्टि गर्ने सिलसिलामा मैले राजदरबारकै विषयमा विद्यावारिधि गरेको सानु भाइ डङ्गुल, इतिहासकार पुरुषोत्तम जबरा र अवकाश प्राप्त सैनिक अधिकारी दीप्त प्रकाश शाह आदिसँग भेटेर राजा महेन्द्रको मृत्युको कारणबारे सोधेको थिएँ। उहाँहरूले पनि मृत्युको हृदयघात नभई आत्महत्या नै भएको आफूहरूलाई थाहा पाएको बताउनु भएको थियो। कतिपयले चाहिँ त्यसबेला उपस्थित कीर्तिनिधि विष्टलाई भेटेर थप पुष्टि गर्न सल्लाह दिनुभयो, तर सम्पर्कमा आउन नचाहेको कारणले तत्कालीन प्रधानमन्त्री विष्टसँग भने कुराकानी हुन सकेन। अध्याय 14। राजदरबार भित्रिएका नयाँ बुहारीमध्ये ऐश्वर्य सरकार अलिक कडा मिजाजको भइबक्सन्छ। धाई सुसारी र कर्मचारीहरूलाई गाली गर्नुभन्दा पनि अलिक कडै शब्दले गाली गरिबक्सन्छ। मुमा बडा महारानी सरकारको सुसारे भएको नाताले पनि मैले त कहिले गाली खानु परेन, तर अरूको गाली खाएको सुन्दाखेरि अहिले राजदरबार छोडेर हिँडिहालो जस्तो लाग्थ्यो। एकपटक राजदरबारमा सरसफाइको काम गर्ने एउटी सुसारीले क्वार्टरबाट आफ्नो दुधे बालक साथैमा लिएर काममा गएछ। दरबारमा काममा जाँदा सामान्यतया बच्चा लिएर जान पाइँदैन, सायद क्वार्टरमा हेर्ने मान्छे नभएकोले ती सुसारेले लिएर गएकी होला। त्यसबेला उसको बच्चा त्यही 1 वर्ष जतिको थियो। बच्चालाई बाहिर राखेर भित्र काम गरिरहेको बेला जङ्गे भन्ने कुकुरले बच्चालाई झम्टेर घाइते बनाएछ। बच्चा रोएको सुनेर बाहिर आउँदा त बडेमानको कुकुरले बच्चालाई घिचाइरहेको, बिचारी बच्चीकी आमा डाँको छोडेर रोई, हार गुहार गरे। उसको चिचाड सुनेर हामी सबै बाहिर निस्क्यौँ,
मुमा बडा महारानी सरकार ऐश्वर्य सरकार पनि निक्सी बक्सी। कुकुरको मुखबाट बच्चा त खोसियो तर कलिलो बच्चा पुरै रगत पिच्छे भयो। बच्चालाई तुरुन्त उपचारको खाँचो थियो तर ऐश्वर्य सरकारले बच्चालाई तुरुन्त उपचार गर्न लैजाऊ अथवा डाक्टर बोलाऊ भनेर आदेश दिनुको सट्टा त्यो सुसारेलाई यस्तरी गाली गरी बक्सियो कि त्यो त अहिलेसम्म पनि बिर्सन सक्दिनँ। मलाई त त्यस बेला ऐश्वर्य सरकारमा एउटी आमामा हुनुपर्ने ममत्व पनि छैन कि जस्तो लागेको थियो। ऐश्वर्य सरकारको मुटु कस्तो कठोर होला भनेर त्यस बेला हामीले खासखुस कुरा पनि गरेका थियौँ। काममा आउँदा क्वार्टरबाट बच्चा लिएर आउनु त्यो सुसारेको गल्ती थियो तर पनि घटना भइसकेकोले उसलाई गाली होइन सहानुभूतिको खाँचो थियो। बच्चालाई तुरुन्त उपचारमा पठाउनु जरुर थियो तर उसले ती सबका बदला बडा महारानीबाट सरकारबाट गाली पाए। त्यस बेलाको त्यो घटना साक्षी भएर होला अहिले ऐश्वर्य सरकारले बाल मन्दिरमा गएर अनाथ केटाकेटीलाई सुमसुमाएको देख्दा सबै नाटक जस्तो लाग्छ। त्यो सबै मान्छेलाई दयालु ममतामयी र समाजसेवी देखाउनका लागि गरिएको ढोङ्गी गतिविधि हुन्। मैले देखे भोगेको व्यवहारका आधारमा वास्तविक कुरा भन्ने हो भने ऐश्वर्य सरकार जस्तो निर्दयी कठोर र मुटु भएको महिला दुनियाँमा अर्को कोही छैन होला। यस्तो लाग्छ उहाँमा आमामा हुनुपर्ने ममत्व नै छैन। त्यसो त ऐश्वर्य सरकार राजनीतिमा समेत हात हाल्न रुचाइ बक्सन्थ्यो। बिहा भएर आएदेखि नै ऐश्वर्य सरकार राजकाजका हरेक कुरामा आफूले भनेको कुरा लागू गराउन जोड बक्सन्थ्यो। युवरज्ञी छँदादेखि नै उहाँको कडा मिजाज महेन्द्र सरकारले समेत रुचाइ बक्सेको थिए। भलाद्मी स्वभावका वीरेन्द्र सरकारले भने ऐश्वर्य सरकारको कडा मिजाजलाई पहिलेदेखि स्वाभाविक रूपमा लिइबक्सन्थ्यो। असहमति जनाउनु पर्दा पनि भद्र तरिकाले हाँसी हाँसी असहमति जनाइबक्सन्थ्यो तर ऐश्वर्य सरकार भने कड्केर प्रतिवाद गरिबक्सन्थ्यो। एक प्रकारले भन्ने हो भने अझै पनि महाराज धिराज सरकारमाथि हेपाह व्यवहार हुन्छ। उहाँ पैसामा पनि साह्रै कन्ज्युस भइबक्सन्छ। उहाँलाई हरेक कुराको पाई पाई हिसाब चाहिन्छ। साँच्चै भन्ने हो भने ज्ञानेन्द्र सरकार र बडा महारानी ऐश्वर्य सरकार पैसाको मामलामा उस्तै हो। मरेर जाँदा पनि धन सम्पत्ति सँगै लैजाउला भने जस्तै गर्ने। अधिराज कुमारी प्रेक्षा सरकारको स्वभाव पनि झन्डै ऐश्वर्य सरकारको जस्तै छ। स्मरणीय रहोस् यो कुरा हुँदा प्रेक्षा जीवितै हुनुहुन्थ्यो। तर कोमल सरकारको स्वभाव दुई दिदीबहिनीभन्दा भिन्न छ। उहाँ साह्रै भद्र खालकी भइबक्सन्छ। सार्वजनिक जीवनसँग पनि उत्ति नै धेरै चासो राखिबक्सन्न। दरबारभित्रै साधारण जीवन बिताउन रुचाइ बक्सन्छ। अरू दिदीबहिनीहरू जस्तो सिँगार पटार गर्न समेत मन पराइ बक्सन्न। उहाँलाई हाँस खेल र रमाइलो पनि त्यति धेरै मन पर्दैन। साँच्चै भन्ने हो भने कोमल सरकारलाई त गौ प्राणी भने हुन्छ। ज्ञानेन्द्र सरकार र उहाँको शोभा पत्याउनै नसक्ने अमिल्दो छ। 2028 सालमा महेन्द्र सरकार स्वर्गीय भएर वीरेन्द्र सरकार गद्दीसीन होइबक्सेपछि ऐश्वर्य सरकार दरबारको राजनीतिमा पुरै हावी होइबक्सियो। उहाँ महेन्द्र सरकारको राजनीतिक मार्गदर्शनलाई पालना गर्नुपर्छ भन्ने कुरामा जोड दिइबक्सन्थ्यो। अधिराज कुमार ज्ञानेन्द्र सरकारको पनि त्यस्तै धारणा थियो। साँच्चै भन्नुपर्दा भाउजू र देवरको विचार अहिले पनि ठ्याक्कै मिल्ने खालको छ। तर वीरेन्द्र सरकार भने समयअनुसार जनताको भावना बुझेर अघि बढ्नुपर्छ भन्ने खालको भइबक्सन्छ। 2035 सालमा विद्यार्थी आन्दोलन चर्केर बहुदल र निर्दल के रोज्ने भनेर वीरेन्द्र सरकारबाट जनमत सङ्ग्रहको घोषणा हुँदा समेत ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारले आपत्ति जनाइबक्सेको थियो। पछि 2046 सालमा बहुदलको घोषणा हुँदा झन् उहाँहरू बिच चर्का चर्की नै भएको थियो। बुबाले लागू गरेको व्यवस्था परिवर्तन गरेकोमा ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारको आपत्ति थियो। एकपटक त ज्ञानेन्द्र सरकारबाट महाराज धिराज बुबालाई मार्गदर्शन अनुसार राजकाज सञ्चालन गर्न सकिबक्सन्न भने सन्यासी भइबक्स समेत पनि बक्सेको थियो। त्यो बैठकमा मुमा रत्न सरकारको समेत उपस्थिति थियो। त्यस बेला उहाँहरूको भनाइ बहुदलीय शासन व्यवस्था दिँदा देशमा भाँडभैलो मचिन्छ भन्ने थियो। अहिलेको लुछाचुडी गर्दा ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारको त्यस बेलाको अनुमान सही थियो कि जस्तो लाग्छ। विगतका महाराज धिराजहरूको तुलनामा हेर्ने हो भने वर्तमान महाराज धिराज एकदमै कमजोर मनस्थितिको भइबक्सन्छ। मुमा बडा महारानी सरकार ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारले भनेका कुराहरू काट्नै नसक्ने, जे भने पनि सहने। एकपटक पारिवारिक बैठकमा उहाँहरूबीच चर्कै मतभेद भएको थियो। त्यसबेला भोलिपल्टको साँझ मुमा बडा महारानी रत्न सरकार र ज्ञानेन्द्र सरकार महाराज धिराजको खोपीमै सवारी भएछ र ढोका ढकढकाई बक्सेछ। त्यतिखेर उहाँ बैठकलाई मालिस गर्न लगाएर ओछ्यानमा सुकुला हैबक्सेको रहेछ। ढोका ढकढक गर्न साथ बैठेको ढोका खोलेर बाहिरै बसेछ। त्यसरी अरूको सवारी भएको बेला अर्थात् भनौँ उहाँहरूबीच पारिवारिक कुराकानी भएको बेला हामी कर्मचारीहरूलाई उपस्थित हुन अनुमति छैन। त्यसरी महाराज धिराजको खोपीको ढोकामा ढकढकाउने अधिकार उहाँहरू दुईजनालाई मात्रै थियो। अरूले ढोका ढकढकाउन समेत पाउँदैनथे। खोपीभित्र पसिसकेपछि उहाँहरूले महाराज धिराजलाई एउटा कागजमा सही गर्न भनिबक्सेछ तर महाराज धिराजले रक्सी लागेको अभिनय गरेर सही गर्न अस्वीकार गरिबक्सेछ। त्यसपछि मुमा बडा महारानी सरकार र ज्ञानेन्द्र सरकार मुरमुरी नै बाहिर सवारी भएछ। उहाँहरू फर्केको लगत्तै ढोकेभित्र पसेछन्।
उहाँहरू महाराज धिराजले भनिबक्सेछ बुझौ, उनीहरूले मलाई सही गर्न नमिल्ने कागज ल्याएर सही गर्न भन्दै थिए, तर मैले रक्सी खाएको अभिनय गरेर त्यसै फर्काइदिएँ। यो कुरा मलाई तिनै बैठकले सुनाएका हुन्। उनको र हाम्रो क्वार्टरसँगै थियो। त्यो कागजमा के लेखेको थियो भन्ने कुरा महाराज धिराजले बैठकैसँग पनि खुलाइबक्सेन। तर कुरा बुझ्दा त्यसमा वीरेन्द्र सरकारको अधिकार खोज्ने कुरा उल्लेख थियो। तर आश्चर्य लाग्दो कुरा चाहिँ के हो भने, महाराज धिराज भएर पनि यस्तो कागज ल्याएर सही गर्न भन्ने म गर्दिनँ भनेर ठाडे हुकुम गर्न सकिबक्सेनछ। यसबाट पनि महाराज धिराज वीरेन्द्र सरकार, मुमा बडा महारानी सरकार र ज्ञानेन्द्र सरकारसँग अगाडि निरव भइबक्सिन्थ्यो भनेर सहजै अनुमान गर्न सक्नुहुन्छ। जनमत सङ्ग्रहको बारेमा तपाईँलाई एउटा कुरा भन्नै बिर्सेछु। त्यसबेला ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारले निर्दललाई जिताउनका लागि त्यस बेलाका प्रधानमन्त्री लगायत विश्वासिला मन्त्रीहरूलाई राजदरबारमा बोलाएर विशेष निर्देशन नै बक्स भएको थियो। हप्तामा दुई दिन पटक जस्तो बैठकहरू हुन्थे। कहिलेकाहीँ पुलिस आर्मीका प्रमुखहरू पनि बोलाइएको हुन्थ्यो। त्यसबेला राजदरबारभित्र पाएको चर्चा अनुसार बहुदल पक्षधरहरूलाई जसरी पनि हराउनु पर्ने र त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण सहयोग आफूले दिने हुकुम दिएको थियो ज्ञानेन्द्र सरकार र ऐश्वर्य सरकारबाट। पछि निर्दलले जितेर बहुदल पक्षधरहरू हारेपछि निर्मल निवासमा भव्य पार्टी भएको थियो। त्यो पार्टीमा राजदरबारका सबै सदस्यहरू र शाही नातेदारहरूको उपस्थित भए पनि वीरेन्द्र सरकार उपस्थित भइबक्सेको थिएन। सायद खुसियालीमा पार्टी आयोजना गरेकोमा उहाँको गम्भीर असहमति थियो। मैसुप राजपरिवारले राजनीतिबाट तटस्थ बस्नुपर्छ भन्ने चाहना राखिबक्सन्छ। यद्यपि चुनावमा बहुदल पक्षधरहरू हारे पनि वीरेन्द्र सरकारले पञ्चायती संविधानमा संशोधन गरी निकै सुधारका कामहरू गरिबक्सियो। त्यसपछि नै हो राजभरमा काम गर्ने हामी धाई सुसारेहरू निजामती कर्मचारी सरह व्यवस्थित रूपमा तलब पाउन थालेको। त्यसअघिसम्म हामीले तलब त पाउँदैनथ्यौँ, तर हाम्रो औपचारिक दर्जा चाहिँ थिएन। त्यसअघि कर्मचारीहरू धाई सुसारे दिदी आची दिदी भान्से पुजारी ढोके आदि भनेर चिनिन्थ्यो। पछि पनि हाम्रो काम त्यही थियो, तर दर्जा चाहिँ निजामतीमा जस्तै मुखिया खरिदार सुब्बा सर हुने गरी तोकियो। राजदरबारका कर्मचारी भएको र कार्यालय समय बाहेक पनि खटिनुपर्ने भएकोले हामीले निजामतीले पाउने भन्दा झन्डै 1000 बढी तलब पाउँथ्यौँ। शुभ विवाह, शुभ उपनयन, शुभ अन्न प्रसन्न, शुभ जन्मोत्सव अनि औपचारिक समारोहमा तथा राजपरिवारका सदस्य खुसी भएको बेला पाउने बक्सिस लुगाफाटो हाम्रो अतिरिक्त कमाइ हुन्थ्यो। यद्यपि यहाँका सुसारीहरूको जीवन बाहिर देखिए जस्तो सुखी चाहिँ हुँदैन। सधैँ त्रसित भएर बाँच्नुपर्ने, राजपरिवारका सदस्यहरूको इच्छा र सेवाका लागि सधैँ तत्पर हुनुपर्ने, अन्जान बस पनि गल्ती गर्न नपाइने, कतिखेर के हुन्छ थाहै नहुने। एकपटक राजभण्डारी थर्की सुसारेलाई त्यस्तै भयो। यो वीरेन्द्र सरकार महाराज धिराज भए लगत्तैको कुरो हो। साल चाहिँ अहिले मैले बिर्सेँ। उनी वीरेन्द्र सरकारकै सुसारे थिइन्। बस्ने ठाउँ चाहिँ राम्रो क्वार्टरसँगै थियो। एक साँझ महाराज धिराजबाट बोलावट भएको छ भनेर उहाँको बैठक उनलाई बोलाउन क्वार्टरमै आयो। किन भनेर कारण सुन्न चलन थिएन। त्यसैले पाकिरहेको भान्साको भात पनि मलाई हेरिदिनु है भनिराखेर उनी हतार हतार महाराज धिराजको खोपीतिर गइन्। उनी झन्डै 2 घन्टा ढिलो होइन्, त्यही पनि निन्याउरो अनुहार लाएर। मैले के भयो भनेर सोधेँ, तर उनी केही बोलिनन्। टाउको दुख्यो भनेर खाना पनि नखाइ सुतिन्। उनको अवस्था देखेपछि के भयो भनेर अनुमान गर्न मलाई गाह्रो भएन। यद्यपि मैले त्यस बेला साधारण घटनाकै रूपमा लिएँ, किनकि त्यस्ता घटना यसअघि थुप्रै घटिसकेका थिए। अझ महेन्द्र सरकारका पालामा त झन् हप्तै पछि जस्तो घट्थे। तर 2 महिना नबित्दै उनले आफै सुनाइन्, महिनावारी रोकियो भनेर। उनले त्यो दिन महाराज धिराजको खोपीमा जाँदाको घटना सुने। त्यो दिन महाराज भ्याट 69 रक्सी पिएर खोपीमा रोज भइबक्सेको रहेछ। त्यो उहाँको प्रिय रक्सी थियो। बैठके चाहिँ उनलाई भित्र पठाएर आफू बाहिरै बसेछन्। मान्छे भित्र पसेपछि खोपीको ढोका आफै बन्द हुन्छ। भित्रबाट नखोलेसम्म त्यो खुल्दै खुल्दैन, अर्थात् भनौँ बाहिरबाट खोल्न सकिँदैन। महाराज धिराजका अगाडि पुगेपछि उनले नाइनास्ती गर्न सक्ने कुरै भएन। संसर्गका कारण अर्को पीडा भएर रगत समेत बगेछ, तर पीडा देखाउन सकिनछिन्, चुपचाप सही छन्। त्यसबेला उनी 22-23 वर्षकी कुमारी नै थिइन्। रूपमा असाध्यै राम्री पनि होइन, नराम्री पनि होइन, साधारण खालकी। त्यो साँझ घटेको कुरा सुनाउँदै गर्दा उनी खुसी देखिन्नथिन्, चिन्तित पनि देखिन्नथिन्। खुसी यसकारणले कि उनी महाराज धिराजको पेट बोक्न पाएकी थिइन्। चिन्तित यसकारण कि अब आफ्नो जीवन राजदरबारभित्रै सीमित हुने भयो, बाहिर कतै जान नपाइने भयो भनेर। उनी दोजिया भएको कुरा एक कान दुई कान हुँदै सुसारेहरूले पनि थाहा पाए। उनीहरूले पनि उनलाई बधाई दिए, तर उनको खुसी धेरै दिनसम्म रहन पाएन। यो करिब 3 महिना पछिको घटना हो। त्यो दिन मुमा बडा महारानी सरकारबाट उनलाई बोलाउनका लागि मलाई नै हुकुम भयो। कारण थाहा नभएकोले मैले पनि बोलाइदिएँ। त्यो दिन शुक्रबार थियो जस्तो लाग्छ, उनको बिदाको दिन थियो। मैले क्वार्टरमै गएर उनलाई बोलाइदिएँ। उनी रत्न सरकार
राज भएको महेन्द्र मन्जिलको बैठक कोठाभित्र गएपछि म बाहिर बसेँ। रत्न सरकारबाट उनलाई एक गिलास पानी लिएर आउन हुकुम भयो। हुकुम हुनासाथ उनी पानी लिएर गए। त्यसपछि एउटा औषधि निकालेर खा भनेर हुकुम भएछ। उनले कारण थाहा पाइहालेछ, तर नाइ भन्न सक्ने अवस्था थिएन। मनले नचाहँदा नचाहँदै बाध्यतावश औषधि खाएछन्। यो कुरा उनले फर्केर आएपछि बेलुका मलाई सुनाएकी थिइन्। औषधि खाएको दुई दिनसम्म उनलाई खासै केही भएन। टाउको दुख्यो भनेर काममा पनि नगई सुतिरहन्, खाना पनि खाएनन्। पर्सिपल्ट बिहानको राति नै रगत बग्न सुरु भएछ। छिमेकी भएको नाताले सहयोग गर्नुपर्ने मेरो कर्तव्य थियो, मैले सहयोग गरेँ। म काममा गएको बेला मेरा छोरीहरूले अरू छिमेकीहरूले सहयोग गरे। ड्युटी सिद्धाएर बेलुका क्वार्टर पुग्दा उनको अवस्था चिन्ताजनक भएको थियो। त्यो अवस्था देखेपछि तुरुन्त फर्केर आएर रत्न सरकारमा जाहेर गरेँ, तर उहाँबाट कुनै वास्ता भएन। म निराश भएर फर्केँ। उनको अवस्था कमजोर हुँदै गएपछि दिउँसो हाकिम साहब कहाँ खबर पुर्याएको रहेछ। ऐश्वर्य सरकार कहाँ काम गर्नेहरूले, ऐश्वर्य सरकार कहाँ महाराज धीराज सरकार कहाँ काम गर्नेहरूले महाराज धीराज कहाँ जोहरी गरिसकेका रहेछन्। तर कतैबाट पनि वास्ता नभएपछि रगत बगेर मर्न लागिसकेकी भन्दा ऐश्वर्य सरकारले मरे मरोस् त राणी भनेर हुकुम भएछ। सरकारहरूको आदेश बिना हामीले डाक्टर बोलाउन सम्भव थिएन, तर उनको अवस्था यति कमजोर हुँदै गएको थियो कि हामीले बाँच्ने आशा नै मार्यौँ। मानवीय नाताले आफूले सकेको सहयोग गर्यौँ, जानेसम्मको घरेलु उपचार गर्यौँ। म त उनको दिन नै बलियो मान्छु। दुई दिनसम्मको लगातारको स्याहारपछि बल्ल उनी बाँचिन्। काल नआएपछि दति चुके अन्तिम अवस्थामा पुगे पनि मान्छे बाँच्दो रहेछ भन्ने कुरा मैले त्यही दिन राम्ररी थाहा पाएँ। सन्चो भएको केही दिनपछि उनी आफै राजदरबारबाट बिदाबारी भइन्। ती राज भण्डारी बहिनी मलाई अझै पनि माया लाग्छ। राजदरबारबाट निस्केपछि उनी आफ्नो भदासँग यहीँ काठमाडौँमा बस्थिन्। त्यसबेला गरेको गुण सम्झेर मलाई भेट्न बारम्बार आइरहन्थिन्। यो मङ्सिर ठ्याक्कै दुई वर्ष भयो म कहाँ आउन छोडेको, फेरि आइन भने बाबुलाई भेटाइदिउँ। उनको यो भनाइ सुनेपछि त्यहाँका सुसारीहरूको वास्तविक अवस्था अनुमान गर्न गाह्रो भएन। वृद्धाको कुरा सकिन नपाउँदै सविता दिदीले भने, ती दिदीले पाएको दुःख देखेर मैले बरु मागेर खान्छु तर राजदरबारमा सुसारे हुन्न भनेर निर्णय गरेकी थिएँ, र सुसारे हुन परेन पनि। वास्तवमा भन्ने हो भने राजदरबारका सुसारीहरूको जीवन भनेको नर्कको जीवन हो, वृद्धाले थपिन्। मैले त जेठी र कान्छी छोरीलाई पनि सुसारे बनाउन चाहेको थिइनँ, तर मुमा बडा महारानी सरकारबाटै हुकुम भएपछि नाइ भन्न सकिनँ, र शान्ति कोमल सरकार कहाँ सुसारे भएकी हो। कान्छी छोरी चाहिँ आफ्नै राजी खुसीले शोभा सरकारसँग सुसारे हुन गएकी हो। अध्याय 15। तपाईँलाई थाहा छ श्रीपाच अधिराज कुमार धीरेन्द्र सरकारले अधिराज कुमार पद कसको कारणले छोड्नु परेको हो? अनभिज्ञता प्रकट गर्दै मैले टाउको हल्लाएँ, साथी उत्सुकता देखाएँ। त्यसपछि वृद्धा भन्दै गइन्। केही कुरा सविता दिदीले थपिन्। रक्सिया र स्त्री लम्पट हुनु श्रीपाच अधिराज कुमार धीरेन्द्र सरकारको युवा अवस्थादेखिकै कमजोरी हो। उहाँमा हजुरबुबा त्रिभुवन सरकार र काका वसुन्धरा सरकारको स्वभाव ठ्याक्कै सरेको थियो। सहरका हरेक राम्रा केटी उहाँलाई चाहिन्थ्यो। नमिता सुनिता काण्ड त बाबुले सुनिसक्नु भएकै होला। केटीको मामलामा ज्ञानेन्द्र सरकार पनि कम होइन। साँच्चै भन्नुपर्दा तिनै दाजुभाइ उस्तै। फरक चाहिँ के हो भने ज्ञानेन्द्र सरकारको त्यस्तो सम्बन्धका बारेमा अरूलाई त्यति धेरै थाहा हुँदैन थियो। त्यसै बेला उहाँलाई केटी मिलाइदिने काम भने उहाँका अङ्गरक्षक भरत गुरुङ र त्यस बेलाका प्रहरी महानिरीक्षक डिबी लामाले गर्थे। रमाइलो गर्ने अखडा चाहिँ भरत गुरुङको घर थियो, केशर महल पश्चिमपट्टिको। भरत गुरुङको घर भन्ने गरिए पनि वास्तवमा त्यो धीरेन्द्र सरकारको आफ्नै घर थियो, भरत गुरुङको नाममा राखिएको। केटीहरूसँग त्यही भेटघाटको प्रबन्ध मिलाइन्थ्यो। डिबी लामाले पनि सरकारलाई केटी चाहिने भएकै कारणले फोर्समा राम्रा राम्रा केटी भर्ना गर्ने व्यवस्था गरेका थिए। भाइ धीरेन्द्रले भरत गुरुङको घरमा केटीहरूसँग रमाइलो गर्ने गरेको थाहा पाएपछि वीरेन्द्र सरकारले पनि दिलचप्सी राखिबक्सेछ। यो पञ्चायतकालकै कुरो हो। महाराज धीराज सरकारबाट इच्छा व्यक्त गरिसकेपछि भरत गुरुङले नाइनास्ती गर्न सक्ने कुरै थिएन। उसले महाराज धीराज सरकारका लागि पनि केटी मिलाइदिन थालेछ। गुरुङबाट केटी मिलाइएको सङ्केत प्राप्त भएपछि वीरेन्द्र सरकार पनि कसैलाई थाहै नदी खुसुक्क खुसुक्क त्यहाँ धाउन थालिबक्सेछ। राजदरबारबाट फेरि त्यहाँ पैदल 5-7 मिनटमै पुगिने, तर वीरेन्द्र सरकार मान्छेहरूले नचिनुन् भनेर प्राय साँझतिर त्यहाँ सवारी भइबक्सँदो रहेछ। यो त कुरो बडा महारानी ऐश्वर्य सरकारबाट लुक्न सकेन। बडा महारानी सरकारले केही महिनापछि नै थाहा पाइबक्सियो। त्यसपछि ऐश्वर्य सरकारले सुराकीको लागि मान्छे खटाइबक्सियो। सुराकी मार्फत वीरेन्द्र सरकार धाउने गरेको कुरा सत्य हो भन्ने प्रमाणित भएपछि एकपटक आफैले एउटी राम्री केटी खेजेर पठाइबक्सिन्छ। आफूले पठाएको कुरा भरत गुरुङलाई पत्तै दिइबक्सेन। जब वीरेन्द्र सरकार त्यहाँ पुगेर रमाइलो गर्न थालिबक्सियो, ठिक त्यही बेला ऐश्वर्य सरकारको सवारी भयो र उहाँलाई रङ्गेहाल फेला पारिबक्सियो। त्यसपछि त के चाहियो र दरबारमा बवालै मच्चियो। भरत गुरुङ डिबी लामा त्यही अभियोगमा पदबाट निष्कासित भएका हुन्।
बाहिर सार्वजनिक रूपमा भन्दा चाहिँ तस्करी गरेको अभियोगमा निष्कासन गरेको भनियो। तर त्यो त बहाना मात्रै हो, वास्तवमा कारण चाहिँ केटी काण्ड नै हो। किनकि तस्करीमा कारवाही गर्ने हो भने त त्यस अघि नै कारवाही गर्नुपर्थ्यो। उनीहरू मार्फत धीरेन्द्र सरकारहरूले तस्करी गरेको धेरै भएको थियो। त्यो घटनापछि महाराज धीराज सरकार जहिले ऐश्वर्य सरकारबाट डोमिनेट भइबक्सियो। कहिले पनि ऐश्वर्य सरकारबाट मर्जी भएका कुराको प्रतिवाद गरिबक्सन्नथ्यो, चुपचाप सुनिबक्सन्थ्यो। राजदरबारभित्र अधिराजकुमार धीरेन्द्र सरकारको पनि व्यापक आलोचना भयो। त्यो घटना लगत्तै बसेको शुक्रबारको बैठकमा मुमा बडा महारानी सरकारले उहाँलाई सुध्रिन चेतावनी दिइबक्सन्थ्यो। तर अधिराजकुमार सरकारको बानी त्यसपछि पनि सुध्रेन। हुन त नानीदेखि लागेको बानी कहाँ छोड्छ र? त्यो घटनापछि बडा महारानी ऐश्वर्य सरकारले अधिराजकुमार धीरेन्द्र सरकारलाई कहिले राम्रो नजरले हेरिबक्सेन। साँच्चै भन्ने हो भने देउर भाउजूबिक एक प्रकारले बोलचालै बन्द भएको थियो। उहाँ भाउजू भएका ठाउँमा गरुडका सामुन्ने सर्प जस्तो अवस्थामा हुन्छ नि, त्यस्तै होइबक्सन्थ्यो। धीरेन्द्र सरकार औपचारिक पार्टीहरूमा पनि त्यति धेरै बोलिबक्सन्नथ्यो। पछि पछि त धीरेन्द्र सरकारलाई पार्टीहरूमा बोलाउन समय छाडिएको थियो। त्यसपछि धीरेन्द्र सरकार एउटी विदेशी केटीसँग लागिबक्स्यो। मलाई लाग्छ त्यो केटी तस्करी गर्दा कि पार्टनर हो। उहाँ त्यही केटीसँग बस्न थालिबक्स्यो। ऐश्वर्य सरकारको साक्षे बहिनी भएको कारणले पनि होला प्रेक्षा सरकारलाई हेला गर्न थालिबक्स्यो। कतिपटक त उहाँहरूबीच हात हालाहाल समेत हुने गर्थ्यो। वास्तवमा प्रेक्षा सरकार अधिराजकुमारी भइकन पनि साह्रै दुखिया मान्छे हो। मलाई लाग्छ उहाँले कहिले चैनको सास फेर्न पाइबक्सेन। अचाग्ली कुटाई खाएको बखत अधिराजकुमारी प्रेक्षा सरकारले रुँदै आएर ऐश्वर्य सरकारलाई भनिबक्सन्थ्यो। कतिपटक त उहाँहरूबीच झगडा चल्दैछ भन्ने थाहा पाएपछि छुट्याउन ऐश्वर्य सरकार जीवन कुञ्ज सवारी हुन्थ्यो। फेरि पनि कुटपिट गरेमा ठिक नहुने चेतावनी समेत दिइबक्सन्थ्यो। त्यति हुँदा पनि अधिराजकुमार सरकारले प्रेक्षा सरकारलाई सताउन छाडिबक्सिएन। तपाईँलाई भनौँ, बडा महारानी सरकारले प्रेक्षा सरकारले औधी माया गरिबक्सन्थ्यो आफ्नो छोराछोरीलाई जत्तिकै। त्यति माया गरेकी आफ्नो प्रिय बहिनीलाई अनाकाहमा बारम्बार कुटे खाएको देखेपछि रिस उठ्नु स्वाभाविक हो। बडा महारानी सरकारको ठाउँमा तपाईँ हामी हुने हो भने पनि त्यति रिस उठ्छ होला। एकपटक त प्रेक्षा सरकार हुँदै नारायणेटी सवारी भएको थियो, जिउभरि निलधाम थिए। त्यसपछि त के चाहियो र राजदरबारमा भाँडमैलो नै मचियो। शुक्रबारको नियमित पार्टीमा सबै परिवार भेला भएको बेला ऐश्वर्य सरकारबाट प्रेक्षालाई हेला गर्ने हो र विदेशी केटीसँग बस्ने हो भने अधिराजकुमार पद छोड्नुपर्छ भनेर हुकुम भयो। महाराज धीराज वीरेन्द्र सरकार र मुमा बडा महारानी रत्न सरकार मौन भएर बसिबक्स्यो। उहाँहरूबाट कुनै प्रतिवाद भएन। भाउजूको कुरामा ज्ञानेन्द्र सरकारबाट पनि समर्थन बक्स्यो। धीरेन्द्र सरकारबाट प्रतिवाद त भयो, तर दिदी बहिनी काकीहरू कसैले पनि उहाँको पक्ष लिइबक्सेन। त्यसपछि हो उहाँले अधिराजकुमार पद छोडिबक्सेको। भरत गुरुङको घरमा वीरेन्द्र सरकारलाई रङ्गे हात फेला पारेर बवाल मच्याएर डिबी लामाहरूलाई पदबाट निष्कासन गरे पनि बडा महारानी सरकार वीरेन्द्र सरकारको यौन स्वतन्त्रताको बारेमा अलिक उधार नै होइबक्सन्थ्यो। महाराज धीराजको अरू केटीहरूसँग सम्पर्क भएको थाहा पाए पनि सामान्य रूपमा लिइबक्सन्थ्यो। यो कुरा उहाँहरूको भ्रमणमा सँगै जाने सुसारीहरूबाट थाहा भएको हो। उहाँहरूको देश विदेश भ्रमणमा साथै जाने पुरुष कर्मचारीहरूमध्ये कसैले पनि आफ्ना श्रीमतीलाई साथै लैजान पाउँदैनथे। तर जोशी थरका एकजना प्रमुख सचिवले भने आफ्नै श्रीमतीलाई साथै लैजाने मात्रै होइन, क्याम्पमै राख्ने छुट पाउँदे। यस्तो प्रक्रिया एकपटक दोहोरिन थालेपछि जोशीको नियतमाथि राजदरबारका अन्य कर्मचारीहरूबाट आशंका गर्न थालिएको थियो। तर बडा महारानी सरकार भने थाहा पाएर पनि नपाए जस्तो गरिबक्सन्थ्यो। त्यति मात्र होइन, 2029 सालमा पोखरा सवारी भएको बेला त ऐश्वर्य सरकारले क्याम्पमा रङ्गे हात नै फेला पारिबक्सेको थियो, तर पनि वास्ता गरिबक्सेन। मलाई लाग्छ आफूबाट प्राप्त हुन नसकेको सन्तुष्टि अरूबाट प्राप्त गरेकोमा सामान्य रूपमा लिइबक्सेको थियो। तर अहिले सम्झँदा भरत गुरुङको घरमा पिछा गर्दै जानुको कारण चाहिँ कसैले देखेर अथवा थाहा पाएर महाराज धीराजको प्रतिष्ठा गुम्ला भनेर पनि हुनसक्छ जस्तो लाग्छ। सायद धाउने क्रम अचाग्ली भएको कारणलाई रोक्नको लागि पनि हो कि। वृद्धाले दिएको यो जानकारी मलाई रानी ऐश्वर्याले राजा वीरेन्द्रमाथि गर्ने अव्यक्त प्रेमको एउटा उदाहरण हो जस्तो लाग्यो। त्यसपछि वृद्धाले अर्को सिलसिला सुरु गरे। मैले तपाईँलाई वीरेन्द्र सरकारका बहिनीहरूको बिहेको बारेमा भन्नै बिर्सेछु। उहाँका 3 बहिनीहरू हुन्, शान्ति, शारदा र शोभा। दिदी बहिनीहरूमध्ये शोभा सरकार अलि नराम्री भइबक्सन्छ। मुठमाथि लोग्ने मान्छेहरूको जुङ्गा जस्तै मसिना रौँहरू छन्। शान्ति सरकार दिदी बहिनीहरूभन्दा अलि अग्ली र मोटी भइबक्सन्थ्यो। सायद तपाईँले फोटोहरूमा पनि देख्नु भएको होला। 3 दिदीबहिनीहरूमध्ये शारदा सरकार सबैभन्दा राम्री भइबक्सन्छ। उहाँ निकै भलाद्मी समेत भइबक्सन्छ।
महाराज महेन्द्र सरकारले सुरुमा शान्ति सरकारको बिहेका लागि पशुपति शमशेर राणासँग प्रस्ताव गरिबक्सेको थियो। उहाँबाट दाइजोमा थुप्रै सम्पत्ति दिने प्रस्ताव पनि भएको थियो। तर पशुपति शमशेरले सम्पत्तिमा राजदरबार भन्दा म कम छु र राजाका छोरीहरू बिहे गर्नु भनेर महेन्द्र सरकार प्रस्तावलाई ठाडै अस्वीकार गरेका थिए। राजपरिवारसँग वैवाहिक सम्बन्ध जोड्दा सक्रिय राजनीति गर्न सजिलो हुन्छ भनेर हो कहाँ के कारण हो थाहा भएन, तर पशुपति शमशेरले राजाको प्रस्तावलाई अस्वीकार गरिदिएका थिए। पछि पशुपतिले भारतको गोलैर महाराज खालकी उषा राजे सिन्ध्यासँग बिहे गरे। त्यो भारतकै धनीहरूमा गनिने परिवार हो। तर राजदरबारले पशुपतिको अस्वीकृतिलाई सहज रूपमा लिन सकेन, एक प्रकारले अपमानकै रूपमा लियो। त्यसबेला त्यो नाथेले आफूलाई के ठानेको छ भनेर रत्न सरकार साह्रै रिसाई भक्सेको थियो। त्यसै भएर होला पछि दिपेन्द्र सरकारले पशुपति शमशेरकी छोरी देव्यानीलाई मन पराउँदा मुमा बडा महारानी सरकारले ठाडै अस्वीकार गरिभक्सेको। यो कुराकानीको बेला 2058 जेठ 19 राजदरबार हत्याकाण्ड घटिसकेकोले प्रस्तुतिका लागि तत्कालीन भाषा प्रयोग गरिएको हो। हुन त शान्ति सरकारको विवाहका लागि पहिले ओमजङ सिंहका विवाहका लागि कुरा भएको थियो, तर उनीसँग कुरा मिल्न नसकेपछि दिपकजङ बहादुर सिंहसँग भयो। दिपकजङ बहादुर र ओमजङ भनेको चाहिँ काका बडा बाउका छोरा अथवा दाजुभाइ हो। ओमजङ भनेको गजाङ्गी राजाको छोरो। विक्रम सम्म 2017 सालमा रजौटा ऐन बनाउँदा उहाँहरूलाई रोल क्रममा सल्यानी राजाभन्दा पछाडि राखियो। वास्तवमा त्यो कुरा शान्ति सरकारसँग विवाह गर्न अस्वीकार गर्नुको प्रतिफल थियो, तर यो भेदभावबाट ओमजङले अपमान भएको ठानेर विद्रोह गरे। केन्द्रीय सत्ताले बझाङमा केही पनि गर्न पाउँदैन भनेर विरोध गरेपछि महेन्द्र सरकारले यहाँबाट क्याप्टेनको कमान्डमा 10 जति सेना पठाएर उनलाई मार्न लगाइबक्सेको थियो। सेनाले उनलाई उनकै दरबारमा पुगेर गोलीहानी मारेको थियो। छोराको मृत्युपछि बझाङ्गी राजा पनि भारततिर पलायन भयो। ओमजङको हत्या हुँदा बिपी प्रधानमन्त्री थिए, उनलाई हटाइसकिएको थिए। त्यसपछि ओमजङका काका छोरा अर्थात् राज परिवारकै ज्वाइँ दिपकजङलाई बझाङ्गी राजा घोषित गरे। त्यसो त शान्ति सरकारको विवाहका लागि पूर्व प्रधानमन्त्री डाक्टर किहाई सिंहको छोरासँग पनि कुरा आएको थियो, तर उनको अनियन्त्रित प्रेम रहेको थाहा पाएपछि राजदरबारबाट कुरा स्थगित भएको थियो। अधिराजकुमारी शारदा सरकारको विवाह चाहिँ जुम्ली राजा खड्ग विक्रम शाहसँग भयो। कुमार खड्ग विक्रम भनेको चाहिँ सिनेमाको कलाकार निर शाहको साक्खै दाजु हो। उहाँ ठुलो विद्वान हो, त्रिभुवन विश्वविद्यालयको सिनासाके के भन्ने संस्थाको संस्थापक प्रमुख पनि हुनुभयो। कान्छो शोभा सरकारको विवाह चाहिँ कुमार मोहन बहादुर शाहीसँग भयो। उहाँ तत्कालीन बडा हाकिम उज्ज्वल बहादुर शाहीको छोरा हो। तपाईँलाई एउटा कुरा भनौँ, राजपरिवारका छोरी विवाह गर्नेहरूले आफ्ना श्रीमतीलाई तपाईँ भनेर मानमनितो गर्ने चलन छ। कुमार खड्ग विक्रम र कुमार मोहन बहादुरले अधिराजकुमारीहरूलाई साह्रै सम्मान गर्नुभएको छ, तर बझाङ्गी राजा दिपकजङले भने शान्ति सरकारलाई त्यति राम्रो गरे जस्तो लाग्दैन। दरबारमा चर्चा चले अनुसार उहाँले शान्ति सरकार असाध्यै दुःख दिनुभएको छ। अधिराजकुमारी सरकार पहिले त रुँदै राजदरबार आइबक्सन्थ्यो, पछि छोराछोरी बढिसकेपछि चाहिँ हेपा कम भएको सुनिएको थियो। म त्यहाँ राजदरबारमा हुँदा श्रीपा शिवराज दिराज दिपेन्द्र अधिराजकुमारी श्रुति सरकारहरू सानै होइबक्सन्थ्यो। दिपेन्द्र सरकार सानोमा चञ्चले हालको होइबक्सन्थ्यो। त्यसबेला उहाँ प्रायः सधैँ उत्पट्याङ काम गरिबक्सन्थ्यो। कहिलेकाहीँ साँझमा खाना पकाइरहेको बेला हाम्रो क्वार्टरमा पनि सवारी होइबक्सन्थ्यो। श्रुति सरकार भने गुडिया जस्तै होइबक्सन्थ्यो। उहाँलाई वीरेन्द्र सरकारले औधी माया गरिबक्सन्थ्यो। त्यसबेला निराजन सरकार भने भर्खर जन्मी बक्सेको थियो। बडौली हात पाउ लागेर काम गर्न नसक्ने भएपछि 2041 सालमा रिटायर भएँ। त्यसपछि मैले गर्दा आएको रत्न सरकारको सेवाका लागि छोरी शान्तालाई घटाइयो। त्यस अघिसम्म शान्ताले निर्मल निवासमा कोमल सरकारको सेवा गर्थिन्। फेरि आफ्ना कुरा। हिमाल खबर पत्रिकाका वर्तमान सम्पादक प्रकाशक कनकमणि दीक्षितलाई म पत्रकारितामा प्रवेश गरेदेखि नै आधार गर्थेँ। हिमालको द्वैमासिक अङ्क पढ्न थालेदेखि नै नजानेको ढङ्गले उहाँप्रति श्रद्धा पलाएको थियो, तर उहाँसँग बसेर वैचारिक भलाकुसारी गर्ने संयोग कहिले जुरेको थिएन। तर 2061 माघ 19 गते राजा ज्ञानेन्द्रको अध्यक्षतामा गठन भएको सरकारले भने त्यो संयोग जुराइदियो। त्यो भेटको प्रसङ्ग पनि रमाइलो छ। शाही कदमको विरुद्ध आन्दोलनरत राजनीतिक दलहरू त्यसबेला लगभग प्रभावहीन बन्दै गइरहेका थिए। उनीहरूले आयोजना गर्ने विरोध सभाहरूमा जनताको सहभागिता हुन छोडिसकेको थियो। यद्यपि उनीहरू हरेक पटक आन्दोलनको घोषणा गर्दा यसपटक चाहिँ निर्णय हुन्छ भन्थे, तर उनीहरूको आह्वानलाई जनताले पत्यारे नगरेपछि आन्दोलन कसरी निर्णायक हुन सक्थ्यो र राजनीतिक दलहरूले राजाको सरकारले गरेको निषेधाज्ञाको पालना गर्दै नयाँ बानेश्वर तिनकुनेतिर नारा जुलुस गर्न थालेका थिए। रत्नपार र सिंहदरबार वरपर लगाइएका जुलुसमा धर्ना गर्न नपाउने सरकारी निषेधाज्ञा तोड्न उनीहरूले आवश्यक ठानिरहेका थिए। उनीहरूको गतिविधि सरकारी आज्ञापालकहरूको जस्तो हुन थालेको थियो।
दलहरूको आन्दोलनमा सीमित कार्यकर्ताहरू मात्र सहभागी हुन्थे। त्यस्तै बेला नागरिक आन्दोलनको घोषणा भयो। सामाजिक प्रतिष्ठा कमाएका कृष्ण पहाडी, पदमरत्न तुलाधर, श्याम श्रेष्ठ मल्ल, के सुन्दर, दामना ढुङ्गाना, लक्ष्मण अर्याल, कृष्णजङ रायमाझी लगायतको असङ्गठित बुद्धिजीवीहरू समेत सङ्गठित भएर आन्दोलनमा होमिनु भयो। देवेन्द्र राज पाण्डेले नागरिक आन्दोलनको अगुवाई गर्नुभयो। वास्तवमा नागरिक आन्दोलन दलहरूलाई बलियो बनाउनका लागि गरिएको थियो। नागरिक समाजले 2062 साउन 10 गते पहिलो पटक निषेधित क्षेत्र तोड्ने कार्यक्रम राखेको थियो। उसले समाजका सम्पूर्ण वर्ग र समुदायका सबैलाई सहभागी हुन आह्वान गरेको थियो। प्रजातान्त्रिक शासन व्यवस्थाको पक्षधर भएको नाताले मैले अफिसबाट बिदा लिएर भए पनि आन्दोलनमा सहभागी हुने निश्चय गरेको थिएँ। तर अफिसबाट बिदा लिनु परेन। म कार्यरत रहेको प्रो पब्लिकको असल शासन कार्यक्रमको निर्देशक केदार खड्का पनि आन्दोलनमा सहभागी हुनुभयो। यसबाट मलाई अझै सजिलो भयो। उहाँले भन्नुभयो, तपाईँ जाँदै गर्नुहोस्, म आउँछु। बेलुकीको ठिक 4:15 त्यहाँ पुग्दा करिब 400 जतिको भिड जम्मा भइसकेको थियो। मूल्याङ्कन मासिकका राजेन्द्र महर्जन, लेखक खगेन्द्र सङ्ग्रौला, मेरा गाउँले अग्रज कवि बैरागी काइला, अग्रज गीतकार दुर्गालाल श्रेष्ठ आदि। एकछिनपछि केदार सर पनि आइपुग्नु भयो। दैनिक तथा साप्ताहिक पत्रिकासँग सम्भवत पत्रकार बलराम बानिया, कान्तिपुर, राजकुमार दिक्पाल, अन्नपूर्ण, दिपक रिजाल, नेपाल समाचारपत्र, सीताराम बराल र किशोर श्री जनआस्था लगायतका थुप्रै पत्रकारहरू थिए। फोटो पत्रकारहरू उषा, किरण पाण्डे आदि पनि थिए। भोटाहिटीबाट रत्नपार्क पस्ने बाटोको पश्चिमपट्टि 4 जति निला प्रहरी भ्यान तैनात थिए भने बेतको लाठी लिएर बसेका प्रहरी हामी आन्दोलनकारीभन्दा धेरै थिए। निर्धारित समय भएपछि पत्रकार राजेन्द्र महर्जन, हरिगोविन्द लुइटेल र क्वाबको केही साथीहरूले प्लेकार्ड बाँड्नुभयो। प्लेकार्ड नपुगेकोले प्लेकार्डमा उल्लेखित नारा लेखिएको कम्प्युटर प्रिन्ट कपी बाँडियो। त्यो प्राप्त गर्नका लागि आन्दोलनकारीहरू बिच तछाड मछाड नै भयो। निर्धारित समय भएपछि प्रहरी एक अधिकारी भएर आन्दोलन शान्तिपूर्ण भए पनि आफूहरूले केही नगर्ने बताए। अगुवाहरू देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले पनि आन्दोलन शान्तिपूर्ण नै हुने बताएपछि उनी फर्किए। निषेधित क्षेत्र तोड्ने निर्धारित समय आएपछि भोटाहिटीबाट रत्नपार्क निस्कने बाटोमा प्रहरीले हामीलाई छिर्नै नदिने गरी बेतको लट्ठीको साङ्लो बनाए। तर निर्धारित समय भएपछि हामी अघि बढ्यौँ। प्रहरी र आन्दोलनकारी बीच ठेलमाठेल भयो। सानो पदको म चेपिने टरले दक्षिण कुनापट्टि गए। प्रहरीले त्यही साँझ नचोड्ने निदो भएपछि पक्राउ परेका सबैले आआफ्नो घरमा खबर गर्न र सुत्ने व्यवस्थाको प्रबन्ध गर्न थाले। मैले पनि केदार सरको मोबाइलबाट घरमा फोन गरेँ। त्यसपछि बाहिर कुना अर्याल, विष्णु निष्ठुरी लगायतका पत्रकारहरू देखिनुभयो। तर उहाँहरूलाई पस्न दिएन। हामी उहाँहरूले पठाइएको बिस्कुट र पानी खाँदै गफ गर्न थाल्यौँ। कनक दाईको सुझावपछि मलाई आफ्नो अल्पज्ञान महसुस भयो। साह्रै लज्जित भएँ। त्यसपछि म गफमा सरिक भइनँ। कमजोरी छताछुल्ल भएकोमा छटपटी भयो। भोली थुनामुक्त हुन साथ केही वर्ष अघि भेटेकी सुसारे वृद्धालाई भेट्ने प्रतिबद्धता मनमनी गरे र पुलिसले ओछ्याइदिएको रातो कार्पेटमाथिको डल्लपमा नाइट टेकर्मी बद्री खनालसँगै सुस्ताउन थालेँ। खनाललाई भने, जे होस्, अब म दरबारको बारेमा एउटा पुस्तक लेख्नेछु। यसरी सुरु भयो यो उपन्यासको गुरुयोजन। अध्याय 16। राजदरबारका बारेमा उपन्यास लेख्ने प्रतिबद्धता गरेँ। तर कामबाट फुर्सद निकाल्ने कुरा त्यति सजिलो थिएन। आकारमा सानो भए पनि मैले सम्पादन गर्नुपर्ने असल शासन पत्रिकाको काम झन्झटिलो छैन। आधाभन्दा बढी समाचार आफैले रिपोर्टिङ गरेर लेख्नुपर्ने, साथीहरूको समाचार सम्पादन गर्नुपर्ने, सजावट, शुद्धाशुद्धि आदिले मलाई महिनाभरि नै व्यस्त बनाइरहन्छ। त्यो व्यस्तताको बावजुद 2062 भदौको मध्यतिर ती वृद्धालाई खोज्दै म पुनः छाउनेतिर गएँ। समय अन्तरालका कारण वृद्धाको फोन नम्बर हराइसकेको थियो। त्यसैले मलाई भेट्ने निवास जानुको विकल्प रहेन। तर म सविता दिदीको घर छाउनी पुग्दा उनी भेटिनन्। उनी शान्ता दिदीसँग वसुन्धारामा बस्न थालेकी रहेछन्। शान्ता दिदी चाहिँ दरबार काण्डमा राजपरिवारका सदस्यहरूसँगै पतिको गुमनाम मृत्यु भएपछि अवकाश लिएर बाहिर बस्न थालेकी रहेछन्। सविता दिदीसँग ठेगाना लिएर वृद्धालाई खोज्दै म शान्ता दिदीको घरमा पुगेँ। उनको घर वसुन्धरा चोकबाट अलिकति भित्र बाटोको छेउमा रहेछ। भेट्ने बित्तिकै वृद्धाले छिनिहाले। शान्ता दिदीसँग पनि सविता दिदीको घरमा फोन गर्दाको प्रसङ्ग जोडेर साइनो खासे। तर उनी अत्यन्तै सङ्कालु खालके रहेछन्। विश्वास जित्नै गाह्रो भयो। मुमासँगको पुरानो चिन्जानीलाई बिउताएर कुरा गर्न थालेपछि मात्रै अलिअलि गर्दै मसँग कुरा गर्न थाले। कुरा गर्दै जाँदा थुप्रै अन्तरङ्ग कुरा भयो। शान्ता दिदी 2058 जेठ 19 दरबार हत्याकाण्डकी प्रत्यक्षदर्शी रहेछन्। दरबार हत्याकाण्ड कसरी भयो भन्ने बारेमा उनकै मुखबाट सुन्न पाइयो। दरबार काण्डका नायिकीहरूलाई चिन्न पाइयो। त्यसबारे मनमा उब्जिएका शङ्का उपशङ्काहरू पनि केही हदसम्म निवारण भयो। त्यसबेला पनि वृद्धा 2055 सालकी जस्तै हट्टाकट्टा र स्वस्थ थिए। उनको शरीरमा कुनै रोग थिएन। फरक यति थियो, आँखा कमजोर भएर चस्मा लगाउन थालेकी थिए। केही वर्ष अघि नै आमाको विश्वास जितिसकेको कुरा गर्न पहिला जस्तो गाह्रो भएन। तर यतिको लामो समयसम्म सम्पर्कविहीन भएकोमा पनि वृद्धाले गुनासो गरे। गुनासो स्वीकार्नु भएको मसँग विकल्प पनि थिएन। त्यसैले लामो समयसम्म भेटघाट गर्न नआएकोमा माफी माग्दै राजपरिवारका सदस्यहरू बारेमा कुराकानी निरन्तरता दिए, जुन मेरो उद्देश्य थियो।
सुरुमा वीरदासँग राजा ज्ञानेन्द्रको विवादी जन्म प्रसङ्गबारे कुरा भए। उनले दिएको जानकारीको संक्षेपीकरण यस्तो छ। ज्ञानेन्द्र सरकारका पछिल्ला काम कारबाही र दरबार हत्याकाण्डपछि मुमा बडा महारानी सरकारको मौनताका कारण मान्छेले त्यस्तो आशंका गरेका हुन सक्छ। फेरि दरबार हत्याकाण्ड वीरेन्द्र सरकारको वंशनाश भएर ज्ञानेन्द्र सरकारको परिवार सकुशल रहेको दुनियाँले देखेको कारणले पनि यस्तो भएको हो। यसबारे बाबुलाई छोरीले नै बताउ। त्यसपछि मैले ज्ञानेन्द्र सरकार इन्द्र सरकारको सन्तान नभए रत्न सरकारको कोखबाट कुमारी अवस्थामा जन्मिबसेको हो भन्ने प्रचारबाजीको बारेमा प्रष्ट हुन चाहे। मेरो अर्को जिज्ञासा थियो, ज्ञानेन्द्र सरकार मूल्या हो कि होइन? होइन भने 2007 सालमा त्रिभुवन सरकार सब परिवार भारतको नयाँ दिल्ली जाँदा सँगै लैजान सक्ने अवस्था हुँदाहुँदै ज्ञानेन्द्र सरकारले किन छोडिबक्स्यो? प्रश्नबाट वृद्धा गम्भीर भयो। यद्यपि आफ्नै छोरा जस्तै नाता भनेका कुरा गलत ढङ्गले पत्र पत्रिकामा प्रकाशित गर्दैन भने विश्वासका कारण वृद्धा बोल्न तयार भएन। तपाईँले सोधेपछि मैले थाहा पाएसम्म कुरा भन्नै पर्छ। मैले थाहा पाएसम्म ज्ञानेन्द्र सरकार रत्न कुमारी हुँदा जन्मेको सन्तान चाहिँ होइन। मैले त्यसबेला धाई दिदीहरूबाट सुने अनुसार इन्द्र सरकार जीवित छौँजेलसम्म महेन्द्र सरकारको सालीहरूसँग खासै सम्बन्ध थिएन। इन्द्र सरकार स्वर्गीय भएपछि मात्र उहाँहरूको हिमचिम बढेको हो। त्यसकारण पनि ज्ञानेन्द्र सरकारको जन्म रत्न सरकारको कोखबाट भएको हुन सक्दैन। अहिलेका मान्छेहरूले कुरै नबुझी कुरा काट्न बेग्लै कुरा हो भन्नेहरूले के भन्छन् सबैको मुख थुन्न कहाँ सकिन्छ। बरु बाबुले भने जस्तै ज्ञानेन्द्र सरकार मूल परेको सन्दर्भ जन्मिबक्सेको चाहिँ हो। त्यसरी मूल परेर जन्मेको बच्चा खोइ कति वर्षसम्म अनुहार हेर्नु हुँदैन भन्ने मान्यता भएकोले त्यस्तो बच्चालाई अलग्गै राखेर हुर्काउने र गर्भदशा काटिसकेपछि मात्र घरमा ल्याउने चलन छ। ज्ञानेन्द्र सरकारको सन्दर्भमा पनि त्यही भएको। साँच्चै भन्नुहुन्छ भने ज्ञानेन्द्र सरकार आफूलाई त मूल्या भएर जन्मेकोमा फाइदा भएको छ। मूल्या भएकै कारण देखाएर माओलीमा नराखिएको भए 2007 सालमा आफ्नो बुबाभन्दा अघि पक्कै राजा हुन पाइबक्सा नथ्यो होला। अर्को कुरा, मूल्या भइकन पनि एक जुनीमा दुई दुई पटक श्रीपेस लगाउने कसको भाग्यमा लेखेको हुन्छ? वृद्धाबाट प्राप्त तथ्यहरूलाई पुनर्विष्टि गर्ने सिलसिलामा मैले इतिहासकार पुरुषोत्तम जबरासँग भेट गरेँ। उहाँसँग मैले राजनीतिक कुरा गर्ने क्रममा ज्ञानेन्द्र सरकार जन्मदे मूल्या भएको प्रसङ्गको बारेमा सोधेको थिएँ। तर उहाँले ठाडै अस्वीकार गर्नुभयो र भन्नुभयो, ज्ञानेन्द्र जन्मदे मूल्या होइन, बरु राजा भएपछि गरेको काम चाहिँ मूल्या छ। तर मान्छेहरू त जन्मदे मूल्या भएकोले सानैदेखि माओलीमा राखिएको र त्रिभुवनहरू सब परिवार भारत जाँदा साथी लाने अवस्थामा हुँदा पनि नलगिएको भन्छन् नि, मैले सोधेँ। त्यो त सब नचाहिने कुरा हो। म तपाईँलाई ज्ञानेन्द्र मूल्या नभएको प्रमाण नै देखाइदिन्छु। यति भन्दै उहाँ दराजमा राखिएका फोटोको फाइल झिकेर पल्टाउन थाल्नुभयो। म प्रतीक्षा हेरिरहेँ। केही क्षणमै फोटोको चाङबाट एउटा फोटो झिकेर देखाउनु भयो र भन्नुभयो, यो शान्ति, यो वीरेन्द्र, यो शारदा, यो ज्ञानेन्द्र, यो शोभा अनि यो राजा महेन्द्र। यो फोटो खिचेको बेला धीरेन्द्र नजन्मेकोले यो फोटोमा छैन। मैले फोटो हेरेँ। करिब 6 वर्ष जतिका ज्ञानेन्द्रलाई महेन्द्रले नजिकबाट केही भनिरहेको जस्तो देखिन्थ्यो। मूल्या भएको भए महेन्द्रले यसरी कानेखुसी गर्छन्? जवहराले भन्नुभयो, बेकारमा मान्छेहरू कुरै नबुझे नचाहिने नचाहिने कुरा गर्छन्। त्यस प्रसङ्गमा उहाँले थुप्रै कुराहरू बताउनु भयो, जसमध्येको एउटा प्रसङ्ग भने अझै सम्झिरहेको छु। अहिले पनि यत्रो बेइज्जती भएको छ, दुनियाँले सडकमा अमाजकारी गाली गरेको छ, यस्तो अवस्थामा पनि लाज बचाएर राजा हुनुभन्दा त बरु राजगद्दी नै त्यागिदिएको भए हुन्थ्यो। जनताको यत्रो विरोध हुँदाहुँदै लाज बचाएर को राजा हुनु? ज्ञानेन्द्रले यत्रो भाडमैलो बचाएर राजा हुनुभन्दा गद्दी त्यागेर राष्ट्रपति भएकै बेस हुन्थ्यो। यो कुरा मैले दरबार हत्याकाण्ड लगत्तै जनधारण साप्ताहिकमा लेखेको पनि छु, उहाँले भन्नुभयो। पुरुषोत्तम शमशेरलाई भेटिसकेपछि मैले फेरि वृद्धालाई भेटेर आफूले हेरेको फोटोको बारेमा कुरा गरेँ। तर वृद्धा ज्ञानेन्द्र सरकार मूल्या होइन भन्ने मेरो तर्क पत्याउनमा होइन। उनले भनिन्, फोटोको कुरा अघि सारेर ज्ञानेन्द्र सरकार मूल्या होइन भन्नु बेकारको कुरो हो। गर्भदशा नकटुन्जेलसम्म मूल्याको मुख हेर्नु हुँदैन भन्ने परम्परागत संस्कारलाई महेन्द्र सरकारले मानिबक्सन नथ्यो। त्यही भएर छोराछोरीलाई सँगै राखेर फोटो खिचिबक्सेको। तर त्रिभुवन सरकारले संस्कार पालना नगरेर ज्ञानेन्द्र सरकारमा मुख 8 वर्षको हुन्जेलसम्म हेरिबक्सेको थिएन। साथै उनले हरि शमशेरका दरबारमा सुनेको कुरा सन्दर्भ सुनाएर मूल्या भएको दावी गरिन्। त्यसपछि भने मैले ज्ञानेन्द्र सरकार मूल्या हो होइन भन्ने जिज्ञासालाई थाती राख्ने निर्णय गरेँ। अध्याय 17। मैले भेट्दा शान्ता दिदी करिब 45 वर्षकी थिइन्। गोलाकार अनुहार, लाम्चो नाक, निधारको दायाँ साइडमा खत भएको हुलिया हो, तर असाध्यै राम्री। अझै पनि मेरो मन कल्पिन्छ, वैश्वा जनाउने कति राम्री थिइन् होला। अनि मनमा शङ्कालु प्रश्न पनि उब्जिरहन्छ, अहिले त यति राम्री छिन् भने वैश्वमा यिनलाई राज परिवारका पुरुष सदस्यहरूले शोषण गर्नबाट बाँकी राखे होलान् र? उनलाई देखेदेखि नै मनमा यो प्रश्न उब्जिएको हो, तर मैले यो प्रश्न सोध्ने परिस्थिति नै सिर्जना गर्न सकेँ। 18 वर्षको उमेरमा उनले तत्कालीन श्री 5 अधिराज कुमार कोमल, हाल बडा महारानीको सुसारे भएर काम सुरु गरेकी थिइन्। करिब 20 वर्षकी हुँदा उनको विवाह त्यहीभित्र कार्यरत एकजना रामप्रसाद सेवाका पूर्व कर्मचारीका छोरासँग भएको थियो।
श्रीमानको नाम त्रिलोचन आचार्य रहेछ। जीवित छौँजेल त्रिलोचनले पनि राजपरिवारमै काम गरेका रहेछन्। नारायण हिटीमा आन्तरिक व्यवस्थापकका रूपमा शान्ति दिदीको भनाइमा त्रिलोचन राजा वीरेन्द्रको विश्वासपात्र कर्मचारी थिए। दरबारभित्र पार्टीहरू आयोजना गर्नु पर्यो, केही दिनका लागि बाहिर कहीँ सवारी हुनु पर्यो भने त्यसका लागि तयारी अर्थात् भनौँ राजाका सामानहरू ठिकठाक पार्ने काम उनले नै गर्नुपर्ने रहेछ। उनको राजपरिवारका सदस्यहरूसँग जेठ 19 राजदरबार हत्याकाण्डमा हत्याराहरूको गोली लागेर मृत्यु भएको थियो। उनीहरूका 2 र 1 रहेछन्। तिनैजना विदेशमा, जेठो छोराले अमेरिकामा स्थानीय केटीसँग बिहे गरेका रहेछन्। छोरीले चाहिँ सँगै पढ्ने विराटनगरतिर घर भएका नेपाली केटासँग विदेशमै प्रेम विवाह गरेर उति बसेकी रहेछन्। कान्छा छोरा चाहिँ अस्ट्रेलियामा कम्प्युटर इन्जिनियर पढ्दै रहेछन्। दिदीले जेठो छोरो र दिपेन्द्र सरकार उमेरमा केही महिनाले मात्रै जेठो कान्छो भएको बताइन्। 2041 वृद्ध अवस्थाका कारण आमा रिटायर भएपछि उनलाई रत्न सरकारको सेवामा खटाइएको रहेछ। उनले आफ्नो र राजपरिवारका सदस्यहरूको बारेमा धेरै कुरा बताइन्, जसको सम्पादित अंश यस प्रकार छ। म राजदरबारभित्रकै क्वार्टरमा हुर्केकी हुँ। त्यहाँ कर्मचारीका छोराछोरीहरू मात्रै 25-30 जति थियौँ। राजपरिवारका नाबालिग तथा किशोर सदस्यहरू राज हुने ठाउँ अलग्गै भएकोले त्यति साह्रो भेटाउँदैनथ्यो। तर कहिलेकाहीँ हामी खेल्न लागेको बेला शोभा केतकी जयन्ती सरकारहरूको सवारी भइबस्थ्यौँ। त्यसपछि चाहिँ हामीसँगै खेल्थ्यौँ। अहिलेको सेना लेफ्टिनेन्ट जनरल छ नि रूपमान्द कटुवा, त्यो पनि हामीसँगै राजदरबारमा हुर्केको हो। त्यसलाई हामी ठुले धने भनेर चिन्थ्यौँ। राजपरिवारका सदस्यहरूले पनि त्यही नामले बोलाइबस्थ्यौँ। उसलाई अझै पनि ठुलो धने भनेर बोलाइबस्छन्छ। राजपरिवारभित्रकै एकजना कर्मचारीको छोराको नाम धने भएकोले उसलाई साने धने र रूपमान्दलाई ठुलो धने भनिन्थ्यो। रूपमान्द भन्ने नाम चाहिँ स्कुल भर्ना गर्ने बेला महेन्द्र सरकारले जुराइबक्सेको हो। महेन्द्र सरकार र रत्न सरकार ओखलढुङ्गा सवारी भएको बेला क्याम्पमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा त्यसले राम्रो गीत गाएछ। त्यसको गाउने कला देखेर धर्मपुत्रको रूपमा पाल्न र पढाउन भनेर यहाँ ल्याइबक्सेको हो। यो सवारीमा हाम्री मुमा पनि सँगै गइसकेको थियो। सुरु सुरुमा त त्यो धने असाध्यै सोझो थियो। पछि पछि रत्न सरकारको औधी मायाले त मातिएको थियो। साह्रै बदमास भएको थियो, कसैलाई पनि टेर्दैनथ्यो, हामीलाई त मान्छे पनि गन्दैनथ्यो। अधिराज कुमार सरकारहरू जस्तै उसलाई जुनसुकै गल्ती गर्न छोड्थ्यो। उसलाई गाली गर्दा बडा महारानी त्यस बेला रत्न सरकार रिसाई बक्सेला भनेर कसैले केही भन्न सक्दैनथ्यो। त्यति बेला म त्यस्तै 15-16 वर्ष जतिकै थिएँ होला। मुमा नभएको बेला साँझतिर क्वार्टरमै आएर त्यसले मलाई हातपात गर्ने प्रयास गरेको थियो। म चिच्चाएपछि ऊ हतार हतार भागेको थियो। त्यसपछि भने उसले कहिले कर्के आँखाले समेत मलाई हेरेन। त्यसपछि हाम्रो क्वार्टरमा आउँदा पनि आएन, नत्र मुमा नभएको मौकामा हाम्रो कोठामा बारम्बार आएर अन्टसन्ट गफ गरेर दिक्क लाउँथ्यो। अहिले लोकतन्त्र आएपछि पनि त्यही मान्छे सेनापति हुने तर्खरमा छ भन्ने सुन्दैछु। हेर्दै गर्नुहोला, नेताहरूले अहिले पनि त्यसलाई सेनापति बनायो भने त्यसले कुनै पनि बेला यी नेताहरूलाई लोपवा हुवाइदिन्छ। रूपमान्द कटवालबारे यो कुराकानी लोकतन्त्र बहालेपछि भएको हो। त्यतिखेर सेनापति प्यारजन थापाको पदवी सकिएको थिए। मैले सोधेँ, कसरी? राजदरबारमा हुर्केको भए पनि ऊ सर्वसाधारण जनताको छोरो हो, गाउँको सर्वसाधारणको छोरो भएर हुन्छ र? यी पार्टीका नेताहरूले त्यसलाई चिनेकै छैन। उसको आनी बानी कस्तो छ भन्ने तिनलाई थाहै छैन। त्यसले त राजपरिवारको नुन खाएको छ। महेन्द्र सरकार र मुमा बडा महारानी रत्न सरकारको धर्मपुत्र हो। अहिले पनि ऊ राजपरिवारको चाहिँ बफादार मान्छे हो। त्यस्तो मान्छेले राजपरिवारको भलो हुने काम नगरेर जनताको भलो हुने काम गर्छ कि? हुनै नसक्ने कुरो। फेरि मान्छेको चरित्रको मान्छे जुन संस्कारमा हुर्किएको छ उसले त्यही अनुसारको व्यवहार गर्छ। समय फेरिँदैमा रगतको नसामा घुसिसकेको नुनको गुण मान्छेले त्यति सजिलै बिर्सन्छ र? रूपमान्दले सानैमा मलाई हातपात गरेको थियो भनेर मैले पूर्वाग्रही भनेर भने कि होइन, यो वास्तविकता हो। हेर्दै जानुहोला, मेरो अनुमान कुनै बेला सत्य प्रमाणित हुन्छ। स्मरणीय रहोस्, माघ 19 राजाको सक्रिय शासनका बेला रूपमान्दले अजय पिनाथका नामबाट अङ्ग्रेजी पत्रिकामा लेख लेख्ने गर्थे, जसमा राजाको सक्रिय शासनको प्रशंसा र 7 नेताहरूको सत्व सराप गरिएको थियो। जनभावना विपरीत रूपमान्दलाई सेनापति बनाइएपछि हिमाल खबर पत्रिकाको 2063 भदौ 1-15 अङ्कमा पत्रकार कनकमणि दीक्षितले समेत असन्तुष्टि पोख्नु भएको थियो। रूपमान्द कटुवाल नेपाल सेनाको चिस्सा पनि कुर विडम्बनाको विषय बन्न पुगेको छ, किनकि कटुवाल जरसाब आफ्नो व्यावसायिक सैनिक नियम र मर्यादाभन्दा अघि सरेर राजा ज्ञानेन्द्रको निरङ्कुश कदमको स्वागत गर्ने र बोल्ने व्यक्ति हुन्। राजदरबारभित्रै बसे पनि दिनभरि श्री 5 अधिराज कुमारी कोमल सरकारहरू राज भइबक्सने निर्मल निवासमा व्यस्त हुनुपर्ने भएकोले दिपेन्द्र सरकार, श्रुति निराजन सरकारहरूको बारेमा म त्यति धेरै जान्दिनँ। मैले पारस सरकार र प्रेरणा सरकारलाई कति नजिकबाट चिनेकी छु, दिपेन्द्र सरकार श्रुति सरकारहरूको बारेमा त्यति धेरै जान्दिनँ। तर पनि राजदरबारभित्रै बसेको नाताले केही कुरा चाहिँ थाहा छ। मैले चिने अनुसार दिपेन्द्र सरकार सर्वसाधारणहरूसँग छिट्टै घुलमिल हुन सक्ने मान्छे हो।
उहाँलाई दरबारको मर्यादासँग पनि त्यति धेरै वास्ता थिएन। भविष्यको राजा हुँ भनेर उहाँले कहिले पनि घमण्ड गरिबक्सिएन। श्रुति सरकार सानैदेखि अरूलाई मर्यादा गर्ने स्वभावकै भइबक्सन्थ्यो। जोसँग पनि मुसुक्क नहाँसी नबोल्ने उहाँको लोभ लाग्दो बानी थियो। साह्रै मिलनसार आफ्नो संस्कार परम्परामा पनि असाध्यै ख्याल गर्ने। हामीसँग उहाँको कुनै सरोकार थिएन, तर पनि भेट हुँदा मर्यादा राखेर बोलिबक्सन्थ्यो। मलाई त के लाग्छ भने त्यति भद्र र सुशील स्वभाव भएको मान्छे त दुनियाँमा खोज्दा पनि विरलै पाइएन। राजपरिवारका सदस्यहरूमा त पुरै छोडिदिनुहोस्, उहाँको भलार्मीपनसँग कसैले पनि तुलना गर्न सक्दैन। अर्को कुरा, त्यस बेला शाहजादीहरू पूजा प्रेरणा र सीतामा सरकारको स्वभावदेखि नै श्रुति सरकारको भन्दा ठिक उल्टो छ। किशोर अवस्थादेखि नै रक्सीको कुलतमा लागिबक्सेको थियो। उहाँहरू श्रुति सरकारभन्दा घमण्डी पनि हो। हामी काम गर्ने कर्मचारीहरूलाई त मान्छे नै नगर्ने। सुन्छु, अहिले त उहाँहरू झनै कुलतमा फँसिबक्सेको छ अरे। ज्ञातव्य रहोस्, अधिराज कुमारी प्रेक्षा र धीरेन्द्र शाही पुत्री पूजासँग विवाह गर्ने डाक्टर राजीव राज शाही जेठ 19 को राजदरबार हत्याकाण्डको शङ्कास्पद प्रत्यक्षदर्शी हुन्। निराजन सरकार चाहिँ साह्रै लजालु स्वभावको भइबक्सन्थ्यो। मान्छेहरूसँग त्यति चाँडो घुलमिल हुने बानी थिएन, तर घुलमिल भएपछि भने असाध्यै रमाइलो गर्ने। उहाँमा पनि अधिराज कुमार हुँ भन्ने घमण्ड थिएन, असाध्यै मिजासिलो बानी थियो। पौडी उहाँको शोक थियो। त्यसो त खेलकुद र पदयात्रामा दिपेन्द्र सरकार पनि रुचि राखिबक्सन्थ्यो। अन्ताक्षरी गाउन उहाँलाई कसैले उछिन्नै सक्दैनथ्यो। गला पनि त्यति नै राम्रो थियो। उहाँसँग अन्ताक्षरी गाउँदाखेरि नेपाली बाहेक अरू गीत गाउनै नपाइने। उहाँ साह्रै मिठोसँग झ्याउरी गाइबक्सन्थ्यो। दिपेन्द्र सरकार राजपरिवारका सदस्य र नातेदारहरूसँग भन्दा बढी साथीभाइहरूसँग घुलमिल हुन रुचाइबक्सन्थ्यो। तर उहाँको त्यो बानीलाई बडा महारानी सरकारबाट त्यति रुचाइबक्सन नथ्यो। बडा महारानी सरकारबाट पार्टीहरूमा भेला भएको बेला कहिलेकाहीँ राजपरिवारको मर्यादा ख्याल गर्न हुकुम हुन्थ्यो, तर दिपेन्द्र सरकार मुमाबाट हुकुम भएको कुरालाई त्यति वास्ता गरिबक्सन नथ्यो। हुन त राजदरबारमा बुबुधाईको दुध खाएका कारण बच्चाहरू एकल काटे भए भनेर दिपेन्द्र श्रुति सरकारका पालादेखि बुबुधाई राख्ने चलन हटाइएको थियो। दिपेन्द्र श्रुति सरकारलाई ऐश्वर्य सरकार आफैले पनि, पारस र प्रेरणा सरकारलाई कोमल सरकार आफैले दुध खुवाइबक्सेको हो। तर पनि दिपेन्द्र सरकार कहिले पनि बुबा मुमाको प्रिय हुन सकिबक्सेन। महाराज धीराजका लागि श्रुति सरकार प्यारी होइबक्सन्थ्यो भने बडा महारानी सरकारका लागि निराजन सरकार प्रिय। अध्याय 18। उनको दिमाग तिखो थियो, तर उनी मुरी पनि थिए। जे गर्थे उत्कर्षमा पुगेर गर्थे। युवराज दिपेन्द्रले 2048 सालमा शाही सेनाको 29 बेसिक तालिम लिएपछि त्यहाँ प्रशिक्षक रहेका प्यारजन थापाले खरीपाटीमा दिएको भोजमा त्यस्तै भयो। त्यहाँ युवराजका मामा सुरज शमशेरलाई पनि बोलाइएको रहेछ, जसलाई दिपेन्द्र बिल्कुलै मन पराउँदैनथे। आफ्ना मामालाई देख्न साथ उनी यति झोक्किए कि कसैलाई थाहै नदी गायब भए। रातभर उनको खोजी भयो, तर बिहान 4 बजे मात्र थाहा भयो उनी त आफ्नो एडसी राजु कार्कीको कुपन्डुल स्थित घरमा सुटुक्क बसेका रहेछन्। युवराज दिपेन्द्रको फुर्सदको समय राजदरबारमा काग चमेरो र बिरालो मारेर बिताउँथे। घुमफिर गर्नु, सिकार खेल्नु र रमाइलो गर्नु उनको शोख थियो। खेलकुद र पदयात्रा उनका रुचि थिए। उनी बन्दुक चलाउनमा जति साफ सुटर थिए, कम्प्युटरमा पनि त्यति नै पोख्त मानिन्थे। प्रविधिसँग औधी लगाव राख्थे, साथीभाइसँग मध्यरातमा पार्टीहरूमा रमाउँथे। लागु पदार्थको कुलतमा परेको शाही परिवारको युवा पुस्ताबाट युवराज अलग थिएनन्। सामान्य युवाहरू जस्तै सुरा र सुन्दरी उनका कमजोरी थिए। त्यसका लागि उनी नागार्जुन र गोदावरी धाइरहन्थे। आम मानिसको जस्तो स्वभाव र राजकीय पृष्ठभूमि हुँदाहुँदै पनि दिपेन्द्र राजपटमा उत्ति साह्रो रुचि थिएन। तर 2055 सालमा राजा वीरेन्द्र मुटुको उपचारका सिलसिलामा बेलायत जाँदा एक महिनासम्म राजप्रतिनिधि परिषदको अध्यक्ष भएपछि उनमा राजकाजको चासो पसेको दाबी राजदरबार सूत्रहरू गर्दछन्। युवराजले राजकाजको मामलामा आफ्ना हजुरबुवा राजा महेन्द्रलाई आदर्श ठान्दथे र युवा पुस्तालाई बढी रोल दिनुपर्ने उनको धारणा थियो। आफू राजा भएपछि राजप्रसाद सेवाको नेतृत्व तहमा समेत युवाहरूलाई ल्याउने योजना आफ्ना साथीहरूलाई सुनाउँथे। नारायणहिटी दरबारका अनुभवीहरूबाट अनुसार राजा वीरेन्द्रले आफूले सुरुदेखि नै विदेश पढेकोले नेपाल चिन्न धेरै समय लागेको हुँदा युवराजलाई विचार पुऱ्याएर काठमाडौँकै बुढा नीलकण्ठ स्कुलमा भर्ना गरिएको थियो, जहाँ छात्रवृत्ति पाएर मुलुकको कुना कुनाबाट अनेक वर्गका विद्यार्थी पढ्न आउँथे। यस किसिमको सङ्गतले दिपेन्द्रलाई आम नेपाली जस्तै त बनाइदियो, तर लालन पालनका क्रममा राजपरिवारबाट भने उनले युवराजको रूपमा औपचारिक व्यवहार बाहेक अभिभावकको भूमिका पाएन। राजपरिवारभित्र राजाकी प्यारी श्रुति थिइन् भने रानीका लागि निराजा। त्यहाँ कोही एक्लो थियो भने निश्चय नै युवराज दिपेन्द्र थिए। त्यसमाथि उनको मुमासँग त ठ्याम्मै कुरा मिल्दैनथ्यो, सायद त्यसैले पनि साथीभाइसँग ज्यादा रमाउँथे। दिपेन्द्र सरकारका बारेमा हिमाल खबर पत्रिका 2058 असार 1 गतेले लेखेको यो कुरा एकदम सही हो, तर तपाईँलाई भनौँ, पारस सरकार त झन् युवराज दिपेन्द्र सरकारभन्दा खराब बानी थियो।
पहिलेदेखि निर्मल निवासमा बसेकोले मैले उहाँलाई नजिकबाट चिनेकी छु। उहाँको बानी कतिसम्म खराब भने उहाँले जे भन्यो त्यही चाहिने, हुँदैन छैन भन्ने चलन नै छैन। भारत सरकारका बारेमा एउटा रमाइलो प्रसङ्ग छ। यो उहाँ 8 वर्ष जतिको हुँदाको कुरो हो। त्यो दिन रामनवमी अथवा यस्तै केहीको बिदा थियो। भारत सरकारले स्कुल जान्छु भनेर बिहानदेखि बाढ बैलो मचाइबक्स्यो, तर उहाँले आज छुट्टी हो भनेर सम्झाउने साहस कसैले गरेन। पछि यो कुरा ज्ञानेन्द्र सरकार कहाँ पुग्यो, त्यसपछि उहाँबाट छुट्टी भए पनि पुर्याउनेर लैजानु भन्ने हुकुम भयो। सरकारको हुकुम सिरोपर गर्नै पर्यो। उहाँको रेखदेख गर्नेहरूले स्कुल पुऱ्याए, तर स्कुलमा पुग्दा गुरुहरू साथीहरू कसैलाई देखि बक्सेन। गेट पालेलाई सोधेर छुट्टी हो भन्ने थाहा पाइ बक्सेछ। त्यहाँबाट फर्केपछि त झन् बवाल, आज छुट्टी रहेछ मलाई कसैले किन नभनेको भनेर। कतिसम्म भने सानो सानो कुरामा रिस उठ्दा समेत आफ्नो कर्मचारीलाई पिस्तोलले सुट गरिदिन्छु भनिबक्सन्थ्यो। वास्तवमा उहाँ सानैदेखि रिसा स्वभावको भइबक्सन्थ्यो, तर रिस मत्थर पार्ने अथवा ज्ञानी हुन सिकाउने काम कसैले गरेन। यस्ता कुराहरूले भारत सरकारमा सानैदेखि खराब आदत बस्यो, जसबाट उहाँबारे र राजतन्त्रबारे नै समाजमै नकारात्मक प्रभाव पर्यो। सुन्छु अहिले भारत सरकारको छोरा नवयुवराज हृदयेन्द्र सरकारलाई पनि त्यस्तै खराब बानीको शिकार बनाइदिएछ। अर्को कुरा, भारत सरकारले भाँड बैलो मचाएपछि दिपेन्द्र सरकार बाहेक अरू कसैले पनि सम्झाउन सक्दैनथे। 2056 सालतिर सिंहदरबार अगाडि गाडी ठोक्काएर बक्की खानाको ट्राफिकलाई कुटेको बेला पनि दिपेन्द्र सरकार नै सवारी भएर सम्झाइवरी फर्काइबक्सेको कुरा त त्यस बेला पत्रिकामै आएको थियो। भारत सरकारको रिसलाई मत्थर पार्न उहाँ कैयौँ पटक निर्मल निवासमा सवारी भइबसेको थियो। त्यति मात्र होइन, दिपेन्द्र सरकार बेला बखत बहिनी श्रुतिको पढाइबारे बुझ्न कान्ति ईश्वरी विद्यालय त्रिपुरेश्वरी सवारी भइबस्थ्यो। कान्छा निराजन सरकारको पढाइको रेखदेखका लागि बुढा नीलकण्ठ स्कुल सवारी भइबस्थ्यो। गुरुहरू र निराजन सरकारका साथीहरूसँग भेटेर भाइको आनी बानीको बारेमा सोधखोज गरिबक्सन्थ्यो। यो त तपाईँले त्यहाँका सर गुरुआमाहरूसँग सोध्नुभए पनि थाहा हुन्छ। त्यस्तो जिम्मेवारीपूर्ण अभिभावकको भूमिका निर्वाह गर्ने दिपेन्द्र सरकारबाट दरबार हत्याकाण्ड भयो भन्दा तपाईँले पत्याउनुहुन्छ? दिपेन्द्र सरकार अत्यन्तै भलाद्मी भइकन पनि पछिल्ला दिनहरूमा लागु पदार्थको कुलतमा लागिबक्सेको थियो, तर आफ्नै कारणबाट होइन, अरूको षड्यन्त्रको कारणबाट। उहाँलाई कुलतमा फसाउन राजपरिवारभित्रकै केही सदस्यबाट योजनाबद्ध ढङ्गले षड्यन्त्र भएको थियो। षड्यन्त्र गर्नेहरूको नाम मैले किन लिइराख्नुपर्छ र राजदरबारका बारेमा चासो राख्ने दुनियाँलाई थाहा छ। खास गरी लागु पदार्थको कुलतमा फसाउने कुराको तानाबाना 2047 सालदेखि सुरु भएको। 2046 सालको आन्दोलनपछि महाराज धिराज सरकारले जनतालाई अधिकार दिएका कारण असन्तुष्ट भएका राजपरिवारका सदस्यहरूबाट भएको थियो। हुन त महाराज धिराजले बुबाले प्रादुर्भाव गरेको पञ्चायती व्यवस्था फालेर प्रजातन्त्र दिएकोमा मुमा बडा महारानी सरकार, काकीहरू अधिराज कुमार ज्ञानेन्द्र सरकारहरू, जत्तिकै बडा महारानी ऐश्वर्य सरकार पनि असन्तुष्ट भइबसेको थियो। तर दिपेन्द्र सरकारलाई कुलतमा फसाउने षड्यन्त्रका बारेमा उहाँलाई जानकारी थिए। षड्यन्त्र गर्नेहरूले दूतावासका कर्मचारी तथा एडिसीलाई हातमा लिएर दिपेन्द्र सरकार पढ्ने बेलायतको इटन कलेजमा लागु पदार्थ पुर्याइदिने गर्थे। सुरु सुरुमा खान सिकाए पनि उनीहरूले नै हो। उनीहरूले रेस्टुरेन्टमा लैजाने, बेस्याहरूको सङ्गतमा पुर्याउने समेत गर्थे। कतिसम्म भने बाहिरबाट ड्युटी फ्री रक्सी लगेर होस्टेलका विद्यार्थीलाई महँगोमा बेच्न समेत उकास्न गर्थे। त्यो अभियोगमा उहाँ कलेज प्रशासनबाट दण्डी समेत भइबसेको थियो। हुन त कतिपय मानिसहरूले बडा महारानी सरकारको कन्जुस व्यवहारका कारण खर्चले नपुगेर दिपेन्द्र सरकार रक्सी बेच्ने धन्दामा लागिबसेको हो भन्छन्, तर मलाई के लाग्छ भने पढाइ खर्च नपुगेर रक्सी बेच्ने धन्दा गर्नु परेको चाहिँ होइन रहेछ। नेपाल फर्केपछि त झन् युवराज धिराज दिपेन्द्र सरकार लागु पदार्थको अम्मली नै भइसक्नु पर्यो। लागु पदार्थ नभई नहुने पछि पछि चाहिँ उहाँले काम गर्दै लगिबक्सेको थियो। सायद युवराज भएर काम राख्नुपर्ने सामाजिक मर्यादा र राजकाजको जिम्मेवारीका कारणले पनि कुल छोड्नुपर्छ भन्ने महसुस भएको हुनसक्छ। त्यसै बेला अन्यत्र कहीँ नपाइने प्रतिबन्धित लागु पदार्थ युवराज धिराज दिपेन्द्र सरकारको हातमा चाहिँ कसरी पर्यो मैले सोधेँ। कुलतमा फसाएर बदनाम गराउने षड्यन्त्र नै गरिसकेपछि लागु पदार्थ जुटाउनु ठुलो कुरो भएर तपाईँलाई थाहा छैन हामी कहाँ बेला बखत पक्राउ पर्ने लागु पदार्थको असली मालिक को हो भनेर। मैले थाहा पाएअनुसार दिपेन्द्र सरकारले लागु पदार्थ जुटाउनका लागि आफ्ना एडिसीहरूलाई आदेश दिइभक्सन्थे। एडिसीले ठमेलतिरका केही तस्करहरूबाट ती पदार्थ ल्याउँथे। ती तस्करहरूसँग षड्यन्त्रकारीहरूको गोप्य साडगाड थियो। मलाई लाग्छ दिपेन्द्र सरकारले लागु पदार्थको कुलतमा फसाउने तानाबाना जुन बेला बुनियो नि, दरबार हत्याकाण्डको तयारी पनि त्यसै बेला भएको थियो। तर के कुरामा ढुक्क हुनुहोस् भने राजदरबार हत्याकाण्डको मुख्य कारण कालो पदार्थ चाहिँ होइन, त्यो मात्र बहाना हो। अध्याय 19। श्रीपाद युवराज धिराज दिपेन्द्र सरकारको विवाहको विषयलाई लिएर उहाँ किशोर अवस्थामा नपुग्दैदेखि राजदरबारमा खिचातानी हुँदै आएको थियो। मुमा बडा महारानी रत्न सरकार आफ्नै दिदीको नातिनी अर्थात् सुप्रिया शाहलाई युवराज्ञी बनाउने चाहिँ भक्सन्थ्यो।
सुप्रिया भनेको मुमा बडा महारानीको निजी अङ्गरक्षक रहेका दिदीको छोरा प्रतीप विक्रमकी छोरी अर्थात् साक्षी नातिनी हुन् अनि श्रीपाँच अधिराज कुमारी शारदा सरकारकी भतिजी हुन्। तर ऐश्वर्य सरकार तथा वीरेन्द्र सरकारको नजर भने गरिमा राणामाथि परेको थियो। त्यतिखेर गरिमा एसएलसी बोर्ड आएकै थिएनन्, त्यही 7-8 कक्षामा पढ्थिन् होला। तर उनको भद्र चालचलन र शिष्ट बोली व्यवहार देखेर उनीहरूले मन पराइबक्सेको थियो। महाराज धीरा सरकार र बडा महारानी सरकारले गरिमालाई मन पराइबक्सेको कुरा थाहेपछि मुडा महारानी सरकार, हेलेन सरकार र फुपूहरू रुष्ट भइबक्स्यो। त्रियोग इङ्ग्लिस स्कुल कक्षा 8 पढ्दा सर्वोत्कृष्ट अङ्क ल्याएकी पर्सिपल्ट गरिमा राणा निकालिन्। एउटी योग्य छात्रलाई स्कुलबाट मात्र निकालिएन, अनिन्द्र कतै भर्ना नलिनु भन्ने आदेश पनि पठाइयो। निष्कासित गर्ने सञ्चालक समितिको त्यो निर्णय विरुद्ध अधिवक्ता लोकभक्त राणाले मुद्दा हाले। स्कुल सञ्चालक समितिले मुद्दा हार्यो तर स्कुलबाट निष्कासन गर्नुको पछाडिको कारण दिन सकेन। एउटा मेधावी छात्रमाथि चरित्रको लाछना लगाएर पढ्ने अवसरबाट वञ्चित गर्नुको पछाडि कारण थियो सम्भावित युवरागीको रूपमा गरिमाको उपस्थिति। त्यस बेलाकी 14 वर्षीय गरिमा राणाको नाम सम्भावित युवरागीको रूपमा राजपरिवारभित्रै एउटा खेमाबाट प्रस्तावित भएपछि सुप्रियाप्रति सहानुभूति राख्ने पक्ष असन्तुष्टि हुनु स्वाभाविक थियो। त्यसैको फलस्वरूप गरिमालाई स्कुलबाट निकालिएको थियो। श्रीपाँच अधिराज कुमारी, ज्ञानेन्द्र सुकुर्ती, शाहजादी प्रेरणा, धीरेन्द्रकी शाहपुत्री, शाहजादी पूजा, सीतास्मा आदि पढ्ने थियो। स्कुलको सञ्चालक समितिको अध्यक्ष श्रीपाँच अधिराज कुमारी शारदा राज्य लक्ष्मी हुनुहुन्थ्यो। स्मरणीय छ, कुमार खड्ग विक्रम शाह र सुप्रिया पिता प्रदीप विक्रम शाह साक्षी दाजुभाइका छोरा हुनुहुन्छ। तपाईँले गरिमाका बारेमा सुप्रिया पत्रिकामा लेख्नु भएको कुरा एकदमै सही हो। गरिमालाई अपमानित ढङ्गले स्कुलबाट निकाल्न निर्देशन दिने राजपरिवारकै सदस्यहरू हुनुहुन्थ्यो। पढ्ने अवसरबाट वञ्चित गरेर उहाँहरूको सम्भावित युवरागीको रूपमा गरिमाको नाम सधैँका लागि हटाउन चाहनुहुन्थ्यो। तर भइदियो उल्टो। गरिमाले विक्रमसम्म 2051 सालमा एसएलसीमा बोर्ड फर्स्ट ल्याएर डाहा गर्नेहरू सबैलाई लोप्पा खुवाइदिन्। त्यसपछि त झन् महाराज धीराज र बडा महारानी सरकार गरिमाको साँच्चैको प्रशंसक भइबक्सेको थियो। युवा अवस्थामा पुगेपछि युवराज धीराज दिपेन्द्र सरकार भने पशुपति शमशेर राणाकी छोरी देव्यानीसँग प्रेममा फँसिबक्स्यो। त्यसपछि त हुने युवराज्य रुज्ने विषयलाई लिएर दरबारभित्र त्रिपक्षीय खिचातानी सुरु भएको। देव्यानीलाई राजदरबारका सदस्यहरूले पटक्कै मन पराइबक्सेको थिएन। मुमा बडा महारानी लगायत कतिपयले त उनको नाम समेत सुन्न चाहिबक्सन थियो। शान्ति सरकारको विवाहका लागि प्रस्ताव गर्दा पशुपति शमशेरले गरेको अपमानजनक अस्वीकार त्यसको मूल कारण थियो। त्यति मात्र होइन, उनी युवराज सरकारभन्दा 2 वर्ष जेठी पनि थिइन्। उमेर पनि देव्यानीलाई अस्वीकार गर्ने थुप्रै कारणहरूमध्ये एउटा हो। युवराजको इच्छा अनुसार विवाह गरिदिँदा भविष्यमा देव्यानीका बाबुआमा पशुपति शमशेर र उषाराजको प्रभाव बढ्ने त्रास पनि दरबारमा परेको थियो। उनीहरूको नाता सम्बन्ध भारतमा जोडिएकोले पनि राजदरबार झस्किसकेको हुनसक्छ। राजा महेन्द्रको शासनकालदेखि नै नेपालको राजपरिवारले भारतमा वैवाहिक सम्बन्ध कायम गर्ने परम्परा तोडिसकेको थियो। तत्कालीन भारतीय राजदूत केवी राजनले पनि एकपटक राजासँगको दर्शन भेटमा दिपेन्द्रको देव्यानीसँगको प्रस्तावित विवाहको बारेमा जिज्ञासा राखेको दरबार सूत्र बताउँछ। सिन्ध्यानी राज धारणको भारतको सत्ता राजनीतिमा प्रभावशाली भूमिका रहेको छ। देव्यानीकी हजुरआमा विजय राजे सिन्ध्याकी जीवन पर्यत्न भारतीय जनता पार्टीका वरिष्ठ नेता थिइन्। उनका छोरा माधवराज सिन्धिया काङ्ग्रेस आईमा प्रभावशाली भूमिका राख्छन्। देव्यानीकी एउटी सानीमा वसुन्धरा राजे हाल भारतको केन्द्रीय मन्त्री छिन् भने अर्की सानीमा मध्यप्रदेश विधानसभाकी सदस्य एमएलए छिन्। देव्यानीसँग दिपेन्द्रको विवाह गरिदिएको खण्डमा वंश परम्परा कायम राख्न नसकिने आशंकाले पनि राजदरबारलाई सताएको थियो। देव्यानीकी आमा उषा रजको 2 छोरी मात्र हुन् र जेठी उर्वशी जसको भारतीय धनाढ्य व्यापारी खेमका परिवारसँग भएको छ, उनीबाट पनि पुत्री मात्र जन्मनुले पनि यो आशंकालाई झन् बल पुर्याइदिएको थियो। देव्यानी उर्वशीको माओलीपट्टिकी हजुरआमा राजमाताका पनि 3 र 1 मात्र छन्। यो सबैले गर्दा यो परिवारको छोरापट्टिबाट छोरी सन्तान नै बढी हुने प्रवृत्ति देखिएले राजवंश परम्परामा अघात पर्न सक्ने धारणाले दरबारमा जरो गाडेको थियो। राजपरिवारका कसैले पनि मन पराइबक्सेको छैन भन्ने जान्दा जान्दै पनि युवराज धीराज दिपेन्द्र सरकार देव्यानीको प्रेममा लट्ठ भइबक्सेको थियो। एक प्रकारले परिवारका सदस्यहरूको रुचिलाई चुनौती दिइबक्सेको थियो। यो कुरा मुमा बडा महारानी सरकार लगायत राजपरिवारका कसैलाई पनि मन परेको थिएन। उहाँहरू देव्यानी त के पशुपति शमशेरको नाम सुन्न समेत चाहिबक्सन नथ्यो। यो कुरा त तपाईँले आफ्नो सुप्रिया पत्रिकामा पनि लेख्नु भएको छ। पशुपति शमशेरले आफ्नो छोरीलाई युवरागी बनाउनका लागि हर तरहको प्रयास गर्नु पर्यो। भेटघाटका लागि छोराछोरीलाई छुट दिने दिपेन्द्र सरकारको सवारी हुँदैछ भने थाहा पाएपछि घरबाट निस्किएर अनुकूल समय मिलाइदिने, उहाँको विदेशी सवारी हुँदैछ भन्ने कामै नभए पनि छोरीलाई पनि पठाउने लगायतले काम गर्थे। राजधानीमा तारे होटलहरूमा आयोजना हुने कतिपय पार्टीमा त देव्यानी आफ्नै आमा बुबाका अगाडि दिपेन्द्र सरकारसँग नाच्ने गर्थे।
यसलाई पशुपति शमशेर दम्पतिले गर्वको रूपमा लिने गर्थे। उषा राजाले त राजधारणामा निकटका महिलाहरूसँग दिपेन्द्र सरकार र देव्यानीलाई मन पराएको विषयलाई लिएर दङ्ग परेर चर्चा समेत गर्थे। त्यो कुरा बडा महारानी सरकारको कानमा परा छाड्यो। त्यो कुरा सुनेपछि बडा महारानी सरकार औधी रिसाई बक्छन्थे। यी कुरा सुनाउने मान्छेहरू मार्फत उहाँले देव्यानीलाई कुनै हालतमा नभित्राउने खबर पठाइबक्छन्थ्यो। तर देव्यानीलाई दरबार नभित्राउने कुरामा रानी ऐश्वर्याको अडान जति दृढ थियो, देव्यानीको आमा पशुपति शमशेरकी श्रीमती उषा राजाले राणा आफ्नै छोरालाई दिपेन्द्रसँग विवाह गराउने पक्षमा उत्तिकै उत्सुक थिइन्। यसले रानी ऐश्वर्या र उषा राजबीचको व्यक्तित्वको टकरावको स्थिति पैदा गरेको अनुमान गरिन्छ। सुरुमा देव्यानीका पक्षमा भएका श्रुति र निराजन पनि पछि आएर आमाकै पक्षमा भएको बुझिएको छ। कतिसम्म भने पशुपति शमशेर र उषा राजेको हरकतलाई देखेर बडा महारानी सरकारले चुनौती समेत दिइबक्सेको थियो। देव्यानीको चरित्रका बारेमा भनिबक्सेको थियो, व्यक्तिगत चरित्र हत्या हुने भएकोले रानी ऐश्वर्याले देव्यानीको बारेमा भनेका भनी शान्ता दिदीले बताएका केही कुरा उल्लेख गर्न नसकेको क्षमा प्राप्ति छु। यो कुरा सुनेर पशुपति र उषा राजे पनि रिसाएछन्। त्यसपछि उनीहरूले माइती ससुरालीको सहयोगमा भारतबाट गोप्य रूपमा तान्त्रिकलाई ल्याएर दिपेन्द्र सरकारलाई टुनामुना गराएका थिए। यो 2056 कुरो हो। त्यसपछि त भने दिपेन्द्र सरकारले देव्यानी भनेपछि मरिहत्या गर्न थालिबक्सेको। हुन त यो कुरा तपाईँलाई किताबमा छापिएको बजारमा आएपछि पशुपति शमशेरले प्रतिवाद गर्न सक्छन्, तर प्रतिवाद गर्लान् भनेर लेख्न नडराउनु होला। आवश्यक पर्यो भने कुन मितिमा कहाँबाट तान्त्रिक ल्याए या के गरियो भन्ने कुरा एक एक प्रमाण म तपाईँलाई दिनु। दिपेन्द्र सरकार देव्यानीको प्रेमजालमा लट्ठ भए पनि राजपरिवारका कुनै पनि सदस्यबाट रुचाई बक्सिएन। सबैले देव्यानीलाई छान्न जवाब दिइबक्सियो। दिपेन्द्र सरकार चाहिँ देशलाई स्वाभाविक रूपमा लिइबक्सन्थ्यो। महाराज धीराज र बडा महारानी सरकारबाट गरिमालाई मन पराइबक्सेको छ भन्ने थाहा पाएपछि दिपेन्द्र सरकारले दुई पटक जति गरिमालाई पनि भेटिबक्सेको थियो। गरिमाले युवराज्ञी हुनु अनिच्छा व्यक्त गरेपछि अन्तत सुप्रिया शाहलाई नै युवराज्ञी बनाउने टुङ्गोमा राज परिवारका सदस्यहरू पुगिबक्सियो। वीरेन्द्र सरकार र ऐश्वर्या सरकारबाट पनि सुप्रियालाई समर्थन मिलेको थियो। मलाई लाग्छ राजपरिवारभित्र हुने षड्यन्त्र देखेर गरिमाले अनिच्छा व्यक्त गरेकी थिइन्। सुप्रिया पत्रिकाका लागि रिपोर्टिङ गर्दाको भेटमा गरिमाले मसँग पनि यस्तै आशा व्यक्त गरेकी थिइन्। भावी युवराज्ञीको दावेदार रहेको भन्ने हल्ला अस्वीकार गर्दै उनले भनेकी थिइन्, वनमा स्वतन्त्र रूपमा विचरण गर्ने चरी रहरले पिन्जरामा कैद हुन जान्छ र वास्तवमा गरिमाको ठुलो बुबाको छोरा दाजु गोर्खासँग अधिराजकुमारी श्रुतिको विवाह भएपछि गरिमाको युवराज्ञी हुने चर्चा बढी चलेको थियो। गरिमाले युवराज्ञी हुने अनिच्छा जनाएपछि सुप्रियासँगको कुरा छानिएको थियो। यो राजदरबार हत्याकाण्ड हुनुभन्दा करिब 1.5 वर्ष अघिको कुरो हो। मैले थाहा पाएअनुसार 2058 मङ्सिरका लागि विवाहको तयारी गरिएको थियो। त्यसका लागि सायद समेत निकालिसकिएको थियो। यो कुरा तपाईँले राजदरबारका त्यस बेलाका ज्योतिषहरूलाई सोध्नु भए पनि हुन्छ। मैले बेकारमा मानिसहरू कुरै नबुझी दिपेन्द्र सरकारको विवाहको किचलोका कारण राजदरबार हत्याकाण्ड भयो भन्छ। 1.5 वर्ष अघि नै विवाहको टुङ्गो भइसकेको छ भने 1.5 वर्षपछि आएर किचलो हुन्छ कहीँ? त्यही पनि कुरा छिनिसकेपछि तोड्न नमिल्ने हिन्दू परम्परामा। मलाई पनि लागेको थियो कुरा छिनिसकेपछि बिहेका लागि 1.5 वर्ष समय किन राखेको होला भनेर। तर पछि बुझ्दा ज्योतिषहरूले 30 वर्ष ननागी दिपेन्द्र सरकारको विवाह गर्न उपयुक्त नहुने राय दिएकोले त्यति लामो भाका राखिएको थाहा पाएँ। असार 13 गते दिपेन्द्र सरकार 30 पुगेर 31 वर्ष लागिबक्सने र त्यसपछि सायद खोज्दा 2058 मङ्सिरभन्दा अघि राम्रो सायद ननिस्केकोले त्यति लामो समय राखिएको रहेछ। हुन त सुप्रिया शाहसँग विवाहको निर्णय हुनुभन्दा अघि हिमानी सरकारका बाबुले दिपेन्द्र सरकारका लागि छोरीको विवाहको कुरा चलाएका थिए। उनले हिमानीको ग्रहमा राजयोग परेको अर्थात् युवराज्ञी हुने योग रहेकाले दिपेन्द्र सरकारसँग विवाह भइदिए हुन्थ्यो भन्ने खोजेका थिए। वास्तवमा उनी छोरीको कन्यादान राजपरिवारभित्र गराउँदैनका लागि भारतबाट नेपाल आएर बसेका थिए। मलाई लाग्छ दिपेन्द्र सरकारका लागि निर्णय भएकी सुप्रियाभन्दा हिमानी सरकार धेरै भलामी र सुन्दरी भइबक्सन्छ। साँच्चै भन्ने हो भने हिमानी सरकारका अगाडि सुप्रियाको तुलना नै हुन सक्दैन। यो कुरा हिमानी सरकार अहिले युवराज्ञी भइबक्सन्छ भनेर मैले भनेको होइन, शील स्वभावको आधारमा भनेकै हो। तर हिमानी सरकारका बाबुको प्रस्ताव ऐश्वर्या सरकारबाट ठाडै अस्वीकार भयो। उहाँबाट हुकुम भयो दिपेन्द्र र पारस भनेका दाजुभाइ त हुन्, पारससँग विवाह भयो भने पनि युवराज्ञी नै हुन्छ नि, के फरक पर्छ? हुन त हिमानी सरकारका बाबुले दिपेन्द्र सरकारसँग विवाह गराउनका लागि धेरै पहल गरे, राजधारणाका निकटका आफन्तहरू मार्फत भन्सुन पनि गरे, तर उनको प्रयास काम लागेन। तर बडा महारानी सरकारको त्यो निर्णय एकदमै गलत थियो। मलाई लाग्छ दिपेन्द्र सरकारको विवाह हिमानी सरकारसँग भइदिएको भए दरबार हत्याकाण्ड नै हुने थिएन। अध्याय 20। मलाई थाहा छ प्रत्यक्षदर्शी भएको नाताले तपाईँ मेरो मुखबाट जेठ 19 को दरबार हत्याकाण्डका बारेमा सुन्न हतारिनु भएको छ।
तर म तपाईँलाई कसरी भनौँ, त्यो कालरात्रिको बारेमा जुन दिन मैले आफ्नो सिउँदोको सिन्दुर गुमाएको छु, जीवनको सम्पूर्ण खुसी गुमाएकी छु। यो कुरा भन्दै गर्दा उनका आँखा रसाए, गला अवरुद्ध भयो, सारीको सबकोले आँसु पोसिन् र केही बेर मौन रहे अनि भन्न थालिन्, आफ्नै आँखाले देखेको यो घटना सम्झदा अहिले पनि मलाई कहाली लाग्छ, कहिलेकाहीँ त सपना भनी तर्सिन्छु। यो कुरा मैले बहिनीहरू र मुमालाई बाहेक अहिलेसम्म कसैलाई सुनाएकी पनि छैन, तर तपाईँले धेरै कर गरेपछि भाइको नातालाई विश्वास गरेर भन्दैछु। राजदरबार हत्याकाण्डको प्रत्यक्ष दर्शी शान्ताले भनेको भनेर बङ्गाएर जथाभावी पत्रिकामा छाप्न चाहिँ पाउनुहुन्न, किताब नै निकाल्ने गर्नुभयो भने पनि छाप्न पठाउनुभन्दा पहिले एकपटक देखाउनुपर्छ। बाचा नगरी धेरै भएन, किनकि मलाई राजदरबारभित्र दबाइएको इतिहास थाहा पाउनु थियो। बाचा गरिसकेपछि उनी यसरी खोलिन् कि कुरा सुन्दा मात्रै पनि आँगै सिरिङ्ग भयो, जुन यस प्रकार थियो। सामान्यतया राजदरबारमा पार्टी आयोजना हुने दिन श्रीमान दिउँसोदेखि नै व्यस्त भइसिन्थ्यो, राति पनि अबेर मात्रै क्वार्टरमा आइसिन्थ्यो। पार्टीको दिनमा उहाँलाई पर्याय भ्याइ नभ्याइ नै हुने गर्थ्यो। शुक्रबारको नियमित पार्टीमा भने मुमा बडा महारानी सरकारको सवारी हुने भएकोले म पनि व्यस्त नै हुन्थेँ। त्यो दिन पनि म व्यस्त नै थिएँ। भान्से बाजे गोपाल देवकोटा खानाको तयारीमा व्यस्त थिए। उनलाई कृष्ण बहादुर कार्की भन्ने सेनाको बोइजले सघाइरहेका थिए। भान्साबाट बैठक कक्षासम्म खाना पुर्याउने जिम्मा भने बुद्धा हेमराज आचार्यको थियो। द्वारे जमुना अधिकारी आफ्नै काममा व्यस्त थिइन्, उनी भण्डारको काम हेर्थिन्। बाहिर गेटतिर को सिपाहीहरू थिए त्यो चाहिँ याद गरिन। करिब 8 बजेतिर रत्न सरकारलाई लुगा पाउपोज मोजा जुत्ताहरू लगाइदिए। उहाँ बैठकमा जानलाई तयार भइबक्सन्थ्यो। चलन चाहिँ के छ भने महाराज धीरा सरकार लगायत सबै सदस्यहरू बैठक कक्षमा सवारी भइसकेपछि कोही सदस्य सवारीका लागि लिन आएपछि मात्रै मुमा बडा महारानी सरकारको सवारी चलाइन्छ। मुमा बडा महारानी सरकार त्यहाँ भइबक्सेको करिब 20 मिनटपछि सवारीको लागि खोपीमा युवराज सरकारको सवारी भयो। एडिसी गजेन्द्र बोहरा पनि युवराज सरकारका साथी थिए। युवराज सरकारकै साथमा मुमा बडा महारानी सरकार बैठक कक्षमा सवारी भइबक्स्यो। म पनि पछि पछि लागेर गएँ। बैठक कक्षभित्र पस्न नपाउने भएकोले अलि बारीबाट फर्केँ। महेन्द्र मन्जिलको खोपीमा पुगेर कोठाको लुगा मिलाउँदै थिएँ, त्यसबेला अचानक पड्का पड्केको आवाज आयो। त्यसबेला साँझको यस्तै 9 बजेको हो या 9:15 बजेको थियो होला। पहिले त मैले वास्तै गरिनँ, अधिराज कुमार सरकारहरू कसैले पार्टीको खुसियालीमा पड्का पड्काइबक्स्यो होला भनेर सोचेँ। तर जब 2-3 पटक पड्क्यो त्यसपछि भने शङ्का लाग्यो। नजिकैको झ्यालको पर्दा खोलेर त्रिभुवन सदनतिर हेरेँ, त्यहाँ त दौडा दौड र रुवाबाजी चलिरहेको थियो। दिपेन्द्र सरकार मेसिन गन बोकेर यताउति गरेको देखेँ। त्यसबेला मैले अरू केही सोचिनँ, श्रीमानलाई सम्झेर हात थिएँ, किनकि त्यसबेला श्रीमान त्रिभुवन सदनको बिलियार्ड बैठकमा महाराज धीरा सरकारलाई रक्सी लगायत खानेकुराको प्रबन्ध गर्दै भइसिन्थ्यो। उहाँलाई सम्झेर मेरो होसवास नै रहेन। त्यहाँबाट भागे पनि हुन्थ्यो जस्तो लाग्यो, तर भर्याङ उत्रिएर त्यहाँ जाने अवस्था थिएन, अनुमति पनि थिएन। हातपाउ पुरै गलेर आए। हे भगवान् भन्दै त्यहीँ बसे र झ्यालको पर्दाबाट चियाएर घटनास्थलतर्फ हेर्न थाले। यस्तै बेलामा निराजन सरकार बाहिर निस्केर बगैँचातिर दौडी बग्स्यो, तर केही हात पर पुग्न नपाई गोली लागेर ढलिबग्स्यो। पर्दाबाट चियाएर हेरे, गोली हान्ने दिपेन्द्र सरकार नै भइबक्सन्थ्यो। अब भने म दोधारमा परेँ। के भइरहेको हो भनेर अनुमान गर्न सकिनँ, किनकि त्यहाँ मैले 2 जना दिपेन्द्र सरकार देखेँ। एउटा त्रिभुवन सदनको बिलियार्ड बैठकमा ढोकाभित्र बाहिर गर्ने, अर्को बगैँचामा निराजन सरकारलाई गोली चलाउने। त्यति नै बेला बडा महारानी सरकार बाहिर निक्सी बक्सी, उहाँलाई पनि बगैँचामा गोली हानियो। लगातार 3-4 पटक नै गोली लागेर उहाँको शरीर 3-4 फुट माथि उडेको देखेँ। त्यो देखेपछि त मेरो मुटु नै काँप्यो। यता बगैँचामा ऐश्वर्य सरकारलाई गोली हानिएकै बेला बैठक कोठाभित्र पनि गोली चलिरहेको थियो। मलाई लाग्छ भित्र अर्को मान्छेले श्रुति सरकार शान्ति सरकार गोर्खालाई गोली हानिरहेको थियो। दुईतिरको लगातारको गोलीको आवाज र रुवाबासीपछि दिपेन्द्र सरकार त्रिभुवन सदनमै रहेको खोपीबाट दौड्दै बगैँचातिर निक्सी बग्छु। उहाँलाई देखेपछि पो म झसङ्ग भएँ। कुन चाहिँ असली दिपेन्द्र सरकार हो भनेर छुट्याउने गाह्रो भयो। तर बिलियर्ड बैठकमा पुग्न नपाउँदै उहाँलाई बगैँचामा गोली हानियो, 2 पोखरीको पुलको बिचमा। उहाँ ठाउँको ठाउँ ढलिबक्स्यो। त्यसपछि पो मैले थाहा पाएँ उहाँ अघिकै भेषमा मुखुन्डो भिडेर गोली चलाउनेहरू षड्यन्त्रकारी हत्यारा हुन् भनेर। त्यो देखेपछि भने मलाई भनन्न भएर रिङ्गाटा लाग्यो, म बेहोस भएर ढलेछु। त्यसपछि मलाई केही थाहा भएन। बिउजाँदा म आफ्नै क्वार्टरको बेडमा मुमा बहिनीहरूबाट घेरिएकी रहेछु। बिउजेपछि मात्रै थाहा भयो घटनामा मेरो समेत सिन्दुर पुछिएको रहेछ। देउता जस्ता आफ्ना पतिलाई परमेश्वरलाई अनाकहामा गुमाएकी रहेछु। दिपेन्द्र सरकारको अनुहारसँग मिल्ने मुखुन्डो लगाएका मानिसहरूले राजदरबार हत्याकाण्ड मचाएका हुन् भनेर मैले भन्दा तपाईँलाई पत्तर लागेन होला, तर यो कुरा आफ्नै आँखाले देखेको सत्य हो। यो कुरा डाक्टर राजीव शाही र एडिसी गजेन्द्र बोहरालाई समेत हत्याकाण्ड छानबिन समितिहरूसँगको आफ्नो बयानमा स्वीकारेका छन्। तपाईँले प्रतिवेदन हेर्नुभए हुन्छ।
अब तपाईँ आफै अनुमान गर्नुहोस्, दिपेन्द्र सरकार गोली लागेर ढलिसकेपछि पनि गोली चलाउनेहरू मुखुण्डोधारीहरू नभएर अर्को को थिए? स्मरणीय छ श्री पाँच दिपेन्द्रका अङ्गरक्षक गजेन्द्र बोहराले छानबिन आयोगलाई दिएको बयानमा युवराज धीराज दिपेन्द्र सरकार ढलिसक्दा पनि गोली चलिरहेका थियो भनेका छन्। साथै उनले दिपेन्द्रको लास छेउमा कुनै हतियार पनि नभएको पुष्टि गरेका छन्। यसबाट दिपेन्द्रले आत्महत्या गरेका होइनन् भन्ने शान्ता दिदीको भनाइ पुष्टि भएको छ। प्रतिवेदनको पेज 55 पल्टाउँदा छानबिन समिति र गजेन्द्र बोहराबीच भएको सवाल जवाफको अंश यस्तो छ। समिति, युवराज धीराज सरकारको शरीर कहाँनिर ढलिरहेको थियो? जवाफ, त्यो पुल छ नि, दुईवटा पोखरीको बिचमा भएको पुलको साउथ इस्ट कर्नरमा थियो, बढी उत्तानो थियो। समिति, त्यहाँ हतियार पनि थियो कि? जवाब, कुनै हतियार थिएन, मैले टिप भने, बोकेर ल्याउनेले देख्यो होला, मैले देखिनँ। समिति, तपाईँको आवाज सुनेर जाँदा युवराज धीरा सरकारलाई बगैँचातिर ढलेको देखेको भन्नुभयो, त्यसपछि पनि गोली चलिराखेको थियो? जवाब, गोली चल्दै थियो, म फर्केर डोर वेमा आइपुग्दासम्म गोली चल्दै थियो। घटनापछि बिहेको किचलोको कारण युवराज धीराज दिपेन्द्र सरकारले हत्याकाण्ड मचाएको भनेर पत्र पत्रिकामाहरू लेखे। वास्तविकता के हो? हिमाल खबर पत्रिकामा सुधीर शर्मा र प्रशान्त अर्यालले लेखेको समाचारको आधारमा मैले सोधेँ। उनी आफ्नो विवाहको कुरोलाई लिएर चिन्तित देखिन्थे। आफ्नो रोजाइको केटीप्रति मुमा रानी ऐश्वर्यको पुरै नकारात्मक धारणा रहेको गुनासो उनले साथीहरूसँग गरेका थिए। बहिनी श्रुतिको विवाह भएको 4 वर्ष बितिसक्दा पनि आफ्नो विवाहको टुङ्गो नलागेकोमा युवराज दिपेन्द्र चिन्ताग्रस्त हुनु स्वाभाविक थिएन। यस्तो अवस्थामा आफूभन्दा 7 वर्ष कान्छा भाइ निराजनको काठमाडौँकै एक राणा परिवारकी छोरीसँग 27 जेठमा बिहाको काम कुरो छिन्ने घोषणा हुन आँटेपछि त युवराजको चिन्ता अरू बढेको अनुमान गर्न कठिन पर्दैन। बाहिरी दुनियाँलाई जतिसुकै भव्य र लोभलाग्दो देखे पनि युवराजको वास्तविक जीवन अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको थियो। उनले परिवारबाट विद्रोह गरेर भए पनि आफूले मन पराएकी केटीसँग विवाह गर्न नखोजेका होइनन्। तर त्यसो गरेमा उनलाई राजगद्दीबाट वञ्चित गरी भाइ निराजन उत्तराधिकारी बनाउने चेतावनी आएपछि उनको तनाव एकदम उत्कर्षमा पुगेको हुनसक्छ। युवराजले आफ्नो बिहाको निर्णय आफैले गर्न नपाउँदा अवस्था त छँदै थियो। वंश परम्पराका आधारमा प्राप्त हुने राजगद्दी पनि खोसिने सम्भावना उनले देखे र सम्भवत उनी दुवै कुरा गुमाउन चाहँदैन थिए, जसको परिणाम 19 जेठको भयानक दुर्घटना हुन्छ। त्यो सब हुँदै नहुने कुरो हो, सब अनुमानको खेती। यदि बिहेको किचलोकै कारण हत्याकाण्ड मचाएको मान्ने हो भने महाराज धीराज बडा महारानी सरकार र भाइ बहिनीहरूभन्दा पहिला रत्न सरकारलाई निशाना बनाएको हुनुपर्ने, किनकि दिपेन्द्र सरकारले मन पराइबक्छ कि दिव्यानी राणालाई ठाडै अस्वीकार गर्ने हुँदै नहुँदै भनेर असहमति जनाउने मुमा बडा महारानी सरकार नै हो। अरूले त उहाँको कुरालाई समर्थन मात्र गरिबक्सेको हो, तर पल्लो कोठामा राज भइबक्सनु भएका मुमा बडा महारानी सरकारलाई किन केही भएन? त्यस्तो चाहिँ के हो भने घटनाको बेला विवाह सम्बन्धी कुनै किचलो थिएन, किनकि उहाँको विवाह सुप्रियासँग हुने भनेर 1.5 वर्ष अघि नै निर्णय भइसकेको थियो। विवाहको तयारी नै सुरु भएको थियो, जुन कुरा मैले तपाईँलाई पहिले बताइसकेको छु। अध्याय 21। हुन त त्यो घटनाको सम्पूर्ण दोष दिपेन्द्र सरकारको टाउकोमा थपारियो। छानबिनका लागि गठन भएको आयोगले पनि निष्पक्ष छानबिन नगरी दिपेन्द्र सरकारमाथि नै दोष लगायो। षड्यन्त्रपूर्वक मारिएका मान्छेलाई उल्टे हत्यारा मनाइयो। दिपेन्द्र सरकारलाई चरेसको अमली भनेर प्रचार गरियो, तर त्यो सब बरियोजित नाटक हो। हुन त अराई खटाएको काम गर्नेहरूले त्योभन्दा बढी के गर्न सक्छन् र? यो कुरा दिपेन्द्र सरकारले घटना हुनुभन्दा अघि लिबक्सेको भनिएको चुरुडको ठुटोमा चरेसो अंश नहुनुले पनि पुष्टि हुन्छ। जुन दिन तपाईँले त्यस बेला प्रहरीले लागु औषध प्रयोगशालामा गरिएको चुरुडको परीक्षण रिपोर्ट हेर्नुभयो भने पनि प्रष्ट हुन्छ, त्यसमा लागु पदार्थको अंश नभेटिएको प्रष्टसँग भनिएको छ। स्मरणीय चाहिँ के हो भने त्यो चुरुडको ठुटोको परीक्षण विधि विज्ञान प्रयोगशालामा हुनुपर्ने थियो। हत्तपत्तको काम लत्तपत्त भने चाहिँ प्रहरीको प्रयोगशालामा गरियो, तर पनि वास्तविकता लुक्न सकेन। शान्ता दिदीले भने जस्तै प्रहरी प्रयोगशालाले चुरुडको ठुटोमा लागु पदार्थको अंश नभेटिएको भनेर रिपोर्ट दिएको छ। मैले छानबिन प्रतिवेदन पल्टाएँ, त्यसमा प्रहरी प्रधान कार्यालयका अन्य सबै पत्रहरू भए पनि प्रहरी लागु औषध प्रयोगशालाको रिपोर्ट समावेश थिएन। यसलाई पनि रहस्यको रूपमा लिन उपयुक्त लाग्यो। अर्को कुरा, राणाबाटको छानबिन प्रतिवेदनमा सबैले हत्या गरी सकेपछि दिपेन्द्र सरकारले आत्महत्या गरिबक्स्यौ भनिएको छ। पत्र पत्रिकामा पनि त्यही लेखपेट पढेँ। तपाईँ आफै अनुमान गर्नुहोस् त, मेसिन गनले आत्महत्या गर्न मिल्छ? आत्महत्या गर्नै पर्यो भने पनि चिउडोमा ताकेर खुट्टाको औँलाले घुँडा दबाउनुपर्छ, तर दिपेन्द्र सरकारले छातीमा गोली लागेको छ, त्यसबाट पनि माथि अरूले चाहिँ गोली चलाएको प्रष्ट हुँदैन र? उनले निर्धक्क भएर भने। उनको तर्क मलाई जायज लाग्यो, यद्यपि आशंका व्यक्त गर्दै सोधे। घटनाका प्रत्यक्षदर्शी कुमार गोरख शमशेरले त गोली हान्ने दिपेन्द्र सरकार नै हुन् भनेर 2058 भदौको नेपाल पाक्षिक पत्रिकामा भनेका छन् नि त। त्यो अन्तर्वार्ता चर्चित पत्रकार विजय कुमार पाण्डेले लिएका थिए।
कुमार खड्गलाई गोली हानेपछि फर्कन थालिबक्सियो र त्यसै बेला मसित युवराज विराजका आँखा जुधे। एकछिनको निम्ति हिचकिचाइएको हो कि जस्तो लाग्छ, तर मैसुकले ड्याम्म गोली मेरो छातीमा हानिबक्सियो। उसका आँखाहरू एकदम फोकस थिए, गरिरहेको कामप्रति ताकेको झस्केको जस्तो आदि केही भाव थिएन, फेरि फोकस लुक। केही मानिसहरू सोध्छन् के गोली हान्ने युवराज धीराज नै थिए। मलाई रातिभर शङ्का छैन, गोली हान्ने उही थियो। आफूलाई गोली हान्न आएको 10 कदम पर उभिएको मुख हेराहेर भएको मान्छे चिन्न पनि कसैले गल्ती गर्छ र? उही अनुहार, उही उचाइ, उही चाल, उही आँखा, उही हिँडाइ, मलाई कुनै शङ्का छैन। नेपाल पाक्षिक पत्रिकामा कुमार गोरख शमशेर राणाको भनाइबारे उल्लेखित सन्दर्भ सुनाइसकेपछि उनले भने, गोरखले किन त्यसो भन्नुभयो मलाई थाहा छैन, तर मलाई लाग्छ उहाँ झुक्किने भएको हुनुपर्छ। मुखण्डो लगाउने मान्छेलाई नै उहाँले दिपेन्द्र सरकार हो भनेर ठानेर उहाँले त्यसो भएको भन्नुपर्छ। मलाई के लाग्छ भने कि त उहाँ झुक्किने भयो कि त प्रयोजित बोली बोल्नु भयो। घटनास्थलमा मेसिन गनका 3 प्रकारका गोली प्रयोग भएको भेटुनले पनि गोरखको भनाइको खण्डन हुन्छ। 3 मेसिन गन एकैचोटि एउटै व्यक्तिले चलाउन सम्भव हुँदैन, मलाई प्रष्ट थाहा छ। त्यहाँ दिपेन्द्र सरकारको जस्तै मुखण्डो लगाएर मेसिन गन चलाउने अरू नै थिए, उनले निर्धक्क भएर भनिन्। स्मरणीय चाहिँ के भने 3 मेसिन गन चलाइएको भन्ने शान्ता दिदीको भने राणाभाटको प्रतिवेदनसँग ठ्याक्कै मेल खान्छ। त्यसमा समेत घटनास्थलमा 3 मेसिन गनको गोली भेटिएको उल्लेख छ। यद्यपि मैले सोधेँ तिनीवटै हतियार दिपेन्द्र सरकारले प्रयोग गरिबक्सेको हो भनिन्छ त, त्यो त वाहियात र वास्तविकता ढाप्छौँ गर्ने कुरो हो। एकातिर नसाले लट्ठ भएर हिँड्न नसक्ने अवस्थामा पुगिबक्सेकोले अरूले बोकेर खोपीमा पुर्याइएको भन्ने, अर्कोतिर 10 मिनटपछि उहाँले नै उठेर 3 गन बोकेर आएर गोली हानिबक्सियो भन्ने, यो मिल्दै नमिल्ने कुरा। फेरि गजेन्द्र बोहराले दिपेन्द्र सरकारको लासको छेउमा कुनै हतियार थिएन भनेर छानबिन आयोगसँग बयानमै भनेका छन्। यदि षड्यन्त्रकारीहरूले भने जस्तै दिपेन्द्र सरकारकोले सबैलाई गोली हानिबक्सेको भए, आत्महत्या गरेको भए त लासको छेउमा हतियार हुनुपर्ने होइन र? प्रतिवेदनमा दिपेन्द्र सरकारले आफैले आत्महत्या गरिबक्स्यो भनेर जुन भनिएको छ नि, त्यो सब झुटको प्रपञ्च हो भन्ने पुष्टि भएको छ। तपाईँलाई साँचो कुरा भनौँ, त्यहाँ भेटिएका 3 हतियारमध्ये 3 मेसिन गन मुखुण्डेधारी हत्याराले चलाएका हुन्। दिपेन्द्र सरकारसँग भएको भनेको त्यही एउटा ग्लोक पेस्टल हो, त्यो पनि खोपीबाट आफूसँग ल्याइबक्सेको थिएन। घटनास्थलमा भेटिएको भनिएका जुन हतियार छन् नि त, कुनै पनि दिपेन्द्र सरकारसँग थिएनन् भन्ने कुरा प्रतिवेदनमा आफैले स्वीकारेको छ। मैले उनकै अगाडि प्रतिवेदन पल्टाएँ जुन पुलचोक स्थित केन्द्रीय पुस्तकालयबाट फोटोकपी गरेर लिएको थिएँ। प्रतिवेदनको त्यो अंश मलाई देखाइसकेपछि प्रतिक्रियामा उनले भने, अब तपाईँ नै भन्नुहोस्, हत्याराहरूले नल्याएको भए त्यो मेसिन गन कहाँबाट आए? तपाईँ पत्रकारहरूले पनि वास्तविक कुरै नबुझी प्रतिवेदन समेत राम्रोसँग नपढे हत्यारा दिपेन्द्र सरकार नै हो भनेर लेखिदिनु भयो। उनले असन्तुष्ट पोखे। नेपालमा वास्तविकताको भित्री तह खोतालेर गरिने अनुसन्धान पत्रकारिता सुरु भएकी रहेनछ। कागले कान लाग्यो भनेर कसैले भन्यो भने त्यसैकै पछि दगुर नै, यस्तो पनि पत्रकारिता हुन्छ कि? त्यसो होइन, त्यस बेला खोजी नीति गर्न नसक्नु परिस्थितिको उपज हो। नेपाली पत्रकारिताहरूले खोजी नै गर्न नसक्ने भए त अहिले म तपाईँ कहाँ आउने नै थिइनँ नि। आफू र आफ्नो वर्गमाथि खनिएको आरोप अस्वीकार गर्दै मैले भने। उनको आक्रोशले मत्थर भएपछि कुराकानी उही सिलसिलामा सुरु भयो। तपाईँले अघि हतियार चलाउनेहरू दिपेन्द्र सरकारको जस्तो मुखण्डो लगाएका भन्नुभयो, आफ्नै आँखाले देखेको पनि भन्नुभयो। आखिर ती मान्छे हुन्छै को? राजदरबारका कर्मचारीहरूले समेत हत्तपत्त प्रवेश नपाउने बिलियर्ड बैठकमा तिनीहरू कसरी पुग्यो? उनले भने, ती मान्छेहरू को हुन् भनेर मैले भनिराख्नै पर्दैन नि। प्रतिवेदनमै हेर्नुहोस् न, भिआइपीहरू, सेक्युरिटीहरू, काम गर्ने हुँदा खेमराज अर्याल के भनेको छ? उनको अमूर्त जवाब थियो। मैले तत्काल प्रतिवेदन पल्टाएर हेरेँ, त्यसमा आचार्यले भनेका रहेछन्। त्यति नै खेर एउटा व्यक्ति फुत्त निस्केर भाग्यो। त्यसको पछि पछि गजेन्द्र एडिसी साथ दौडिनु भयो। मलाई पनि को दौडियो भनेर चिन्नुपर्ने हुँदा अगाडि गएर चिन्ने प्रयास गरेँ। जुन व्यक्तिले मपट्टि फर्केर हेर्दा पनि हेरेन, निकै पर पुगेपछि प्ल्याक प्लुक गरेर हेऱ्यो, त्यताबाट फर्केर हेर्दा मात्र मैले चिने जुन व्यक्ति राजीव डाक्टर साहेब हुनुहुँदो रहेछ। उता शाहजादा पारस गोरख शमशेर समेतको बयानमा फेरि डाक्टर राजीव लगायतले घाइतेहरूको उद्धार गरेको कुरा उल्लेख छ। त्यसै मेसोमा आधारित भएर मैले सोधेँ, गोली चलिसक्ने बित्तिकै पछाडि नफर्की भाग्ने डाक्टर राजीवले घाइतेहरूको उद्धार कसरी गरे? घाटेको कुरा काटे मिल्दैन भन्छन् नि, त्यस्तै हो, उनले जवाब दिए। घटनाको केही दिनपछि डाक्टर राजीव राज साईले प्रश्न सोध्न नपाइने पत्रकार सम्मेलनको अर्को नाटक गरे। पत्रकार सम्मेलनले तर प्रश्न सुन्न नपाइने नाटक नै गर्नु थियो भने केटाकेटीले पनि नपत्याउने नाटक किन गर्नु? वास्तवमा त्यो पत्रकार सम्मेलन हत्याकाण्डका लागि गठित छानबिन आयोगलाई निर्देशनभन्दा बाहिर नजाने गरी गाइड गर्ने उद्देश्यले आयोजना गरिएको थियो। साँच्ची घटनामा वीरेन्द्र सरकारलाई गोली लागिसकेपछि डाक्टर राजीव राज शाही र आफूले उहाँलाई समाएको र त्यही बेलामा आएर दिपेन्द्र सरकारले आफू र श्रुतिलाई गोली हानिबक्सेको भनेर गोरखले भनेका छन्।
घाइते अवस्थामा वीरेन्द्र सरकारलाई समाएर बसेका गोरख र सुरतीलाई चाहिँ गोली लाग्ने तर सँगै भएका राजीवलाई चाहिँ केही नहुने त्यही कोठामा भएका पारस सरकार सकुशल रहन सफल भइबक्स्यो भनिएको छ। वास्तविकता के हो? नेपाल पत्रिकामा गोरखले मैले जे देखेँ पढेको आधारमा मैले सोधेँ। त्यति त हुन नसक्ने कुरो, उनले सहमति जने अनि भनिन्, मलाई त लाग्छ गोरखले पनि बाध्यतामा परेर प्रयोजित बोली बोल्नुभयो। फेरि महाराज धीराज वीरेन्द्र सरकार सुरुती सरकार गोरख शमशेरसँग भइबक्सेको पारस सरकारलाई केही भएको छैन। पारस सरकारले दादा यहाँ हामी मात्रै छौँ भनेकोले दिपेन्द्र सरकार उहाँमाथि गोली नलाई फर्के बक्से गरे त्यस्तो पनि हुनसक्छ नै। अब नाटक वास्तवमा भन्नुहुन्छ भने हत्याराका योजनाकारहरूको इच्छा विपरीत बाँची बक्सेको भनेको प्रेक्षा सरकार मात्रै हो। पछि उहाँलाई पनि षड्यन्त्रपूर्वक तरिकाले रारातालमा लगेर हेलिकप्टरसँगै चोहलियो। हेलिकप्टरको पाइलट बाँच्ने, आदेश पालन गर्न गएका मान्छेहरू बाँच्ने अनि प्रेक्षा सरकार र उहाँका सहयोगी मात्रै मर्ने, षड्यन्त्र नभएको भए यस्तो हुनसक्छ कि? यो देखादेखि षड्यन्त्र हो, यस्तो कुरा तपाईँ पनि लेख्नुहुन्न। त्यस बेला यो कुरा लेखेको भए त हामीलाई पनि बेपत्ता बनाइदिइहाल्थेँ नि मैले भने। वास्तवमा भन्नुहुन्छ भने प्रेक्षा सरकार ऐश्वर्य सरकारप्रति अत्यन्तै वफादार मान्छे हो। षड्यन्त्र मूलक तरिकाले वीरेन्द्र सरकारको वंश विनाश गरिएकोमा उहाँको तीव्र असन्तुष्टि थियो। उहाँ एक प्रकारले विक्षिप्त समेत भइबक्सेको थियो। यो कुरा मलाई उहाँको निवासमा काम गर्ने मेरो साथीले सुनाएकी हो। म उनलाई भेट्न सक्दिनँ, मैले प्रेक्षाकी सुसारेसँग प्रत्यक्ष कुरा गर्ने रहर प्रकट गरेँ। मैले भेटाइदिएँ भने पनि ऊ तपाईँसँग खुलेर बोल्दिनँ, उनले भनिन्। साथीको नाताले विश्वास गरेर मात्र उसले मलाई यी कुरा सुनाएकी हो। हत्याकाण्डपछि ज्ञानेन्द्र सरकारले वीरेन्द्र सरकार ऐश्वर्य सरकारहरूको नाममा रहेको सम्पत्ति धीरेन्द्र सरकारको नाममा रहेको सम्पत्ति धमाधम आफ्नो नाममा पारिबक्सियो। राजा भएको 3 महिना नबित्दै उहाँको फोटो अङ्कित नोट छापियो। नयाँ गठन गरिएको सशस्त्र प्रहरीको खेलकुद क्लबको नाम समेत आफ्नो नामबाट राख्न लागि बक्सियो। यो सबै ज्ञानेन्द्र सरकारलाई राजा हुन कति हतारो थियो भन्ने कुराको प्रमाण। ती गतिविधि प्रति प्रेक्षा सरकारको गुनासो थियो। उहाँ दिवागन्तहरूको नाममा केही काम गरी पर्छ भन्ने पक्षमा भइबक्सन्थ्यो। सशस्त्र प्रहरीको खेलकुद क्लबका बारेमा उनले प्रष्ट भनेको बुझिन्। त्यसबारे प्रष्ट पारिदिन आग्रह गरे। उनले भने, आर्मीको खेलकुद क्लबको नाम त्रिभुवन सरकारको नामबाट राखिएको छ, त्रिभुवन आर्मी क्लब भनिन्। पुलिस क्लबको नाम महेन्द्र सरकारको नामबाट राखिएको छ, महेन्द्र पुलिस क्लब भनेर। त्यसैले सशस्त्र प्रहरीको क्लबको नाम वीरेन्द्र सरकारको नामबाट राखिनुपर्छ भन्ने माग प्रेक्षा सरकारको थियो। तर ज्ञानेन्द्र सरकारले आफ्नै नामबाट श्री ज्ञानेन्द्र सशस्त्र प्रहरी क्लब भनेर राख्न लगाइबक्सियो। यसमा प्रेक्षा सरकारले असन्तुष्टि व्यक्त गरिबक्सेको थियो। प्रेक्षा सरकारको सबैभन्दा ठुलो चित्त दुखाइ त अङ्गसमै थियो। वीरेन्द्र सरकार र उहाँहरूको नाममा रहेको सम्पत्ति नपाए पनि आफ्नो पतिको नाममा रहेको सम्पत्ति आफूले आफ्ना छोराछोरीहरूले पाउनुपर्छ भन्ने उहाँको माग थियो। तर ज्ञानेन्द्र सरकारले पैसाका लागि यति मरिहत्ते गर्ने मान्छे कि प्रेक्षा सरकारको कुरा सुन्न समेत चाहिँ बक्सेन। सबै आफ्नो र छोरी प्रेरणा सरकारको नाममा गरिबक्सी। केही सम्पत्ति मात्रै प्रेक्षा सरकारका छोरीहरू दिलासा र सीतास्म सरकारहरूका नाममा गरिबक्सिएको थियो। सम्पत्तिको विषयलाई लिएर छलफल हुँदा प्रेक्षा सरकारले राजपरिवारको बैठकमा मुमा बडा महारानी सरकारकै सामुन्ने आपत्ति प्रकट गरिबक्सेछ। त्यसपछि यसलाई पनि ठेगान लगाउनु पर्ने भयो भनेर मुमा बडा महारानी सरकारबाट हुकुम बक्सेछ। महाराज ज्ञानेन्द्र सरकारबाट चाहिँ केही हुकुम भएको थिएन अरे, आँखा तरेर हेरिबक्सेको मात्रै थियो अरे। त्यसको 1 महिना पनि नबित्दै रारातालमा प्रेक्षा सरकारसहितको हेलिकप्टर बेपत्ता भएको तर पाइलट सकुशल रहेको समाचार आयो। अहिलेको सरकार त्यस बेलाका पाइलट र सम्बन्धित सैनिक अधिकारीहरूलाई समातेर छानबिन गर्ने हो भने सबै कुरा खुल्न सक्छ। मलाई लाग्छ तपाईँ पत्रकारहरूले यसबारे पहल गर्न जरुरी छ। बेलायत अमेरिकातिरका पत्रकारहरूले 100 वर्ष अघि घटनाको त खोतलखुतुल पारेर अनुसन्धान गर्छन् भने तपाईँहरूले 5-10 वर्ष अघिको घटना खोतलेर वास्तविकता सार्वजनिक गर्न किन नसक्नु? अध्याय 22। म तपाईँलाई राजदरबार घटनाको बारेमा बताउँदै थिएँ। घटनामा महाराज धीराज वीरेन्द्र सरकारको वंश सखाप भयो तर ज्ञानेन्द्र सरकारतर्फका कसैलाई केही भएन। के यस्तो सम्भव हुन्छ? यसबाट पनि दुनियाँलाई बुझ्नुपर्ने हो कि वास्तविकता के हो भनेर मैले जिज्ञासा राखेँ। तर कोमल सरकार त घाइते भएर अस्पताल भर्ना भइबक्सेको थियो नि त, अलिअलि नाटक त देखाउनका लागि पनि गर्नु पर्यो नि, उनले भने। वास्तवमा भन्नुहुन्छ भने कोमल सरकारलाई केही भएकै थिएन, सब नाटक गरे। कोमल सरकारले छानबिन आयोगलाई दिएको बयानमा पनि आफूलाई गोली नलागेको, गोली लागेर ढल्दा शान्ति सरकारले जिउले थिचिएको कुरा बताइसक्नु भएको छ। प्रमाणका लागि बरु तपाईँले त्यो प्रतिवेदन हेर्नुभयो हुन्छ। मैले अघिल्लो दिन पढ्न भनी छोडिदिएको छानबिन समितिको प्रतिवेदनको फोटोकपी मतिर अघि सार्दै भने, अधिराज कुमारी कोमललाई केही पनि नभएको कुरा छानबिन आयोगसँगको बयानको वर्तमान युवराज तथा तत्कालीन शाहजादा पारसले समेत स्वीकारेको छन्। उनको बयान पनि प्रतिवेदनमा उल्लेखित सन्दर्भमा यस्तो छ। त्यो बेला हेर्दाखेरि मुवा भर्खर उठी बक्सिरहेको थियो, ढली बक्सेको मुवा तल होइसन्थ्यो। अधिराज कुमारी शान्तिमाथि होइसिन्थ्यो, मुवाले घचेटेर उठेको देख्यो। म हेल्प गरेर उठाएँ मुवालाई,
म ठिक छैन भन्नुभयो। माथिबाट रगत आइरहेको रहेछ। मैले त मातमा लागेछ भन् ठानेको थिएँ पहिले। अधिराज कुमारीको रगत रहेछ। त्यति गरेपछि कहाँ लागेको भन्दा यहाँ लागेको छ हुकुम भयो। मात पनि चेक गरेँ मैले, केही पनि छैन। घटनापछि घाइतेहरूलाई प्रशस्तै अपरेसन थिएटर, डाक्टरहरू भएका नजिकका सुविधा सम्पन्न वीर अस्पताल र टिचिङ अस्पताल नलगेर सैनिक अस्पताल लागियो नि, त्यो पनि ग्रान्ड डिजाइन अन्तर्गत नै। यहाँ ड्युटीमा डाक्टरहरू त थिएनन् नै, अपरेसन थिएटर पनि पुग्दथिएन। अपरेसन थिएटरको अभावमा घाइतेहरूलाई भुइँमा सुताएर अपरेसन गरिएको थियो। अपरेसनका लागि 24 डाक्टरहरू टिचिङ हस्पिटलबाट लगिएको थियो। जब डाक्टर नै टिचिङबाट लग्नुपर्नेछ भने बिरामीलाई नै टिचिङ लगेको भइहाल्थ्यो। मलाई लाग्छ नजिकको अस्पतालमा लैजाँदा कोही न कोही बाँची बक्सन्छ भनेर नियोजित तरिकाले सुविधा नभएको टाढाको सैनिक अस्पताल लगिएको। अर्को महत्त्वपूर्ण र दुनियाँले थाहा पाउनुपर्ने कुरा के हो भने समयमा उपचार पाएको भए, अर्थात् भनौँ नजिकको अस्पताल लगेको भए सुरुती सरकार र धीरेन्द्र सरकार बाँची बक्सन्थ्यो। घाइते अवस्थामा उद्धार गर्ने कर्मचारीहरूले भने अनुसार सुरुती सरकार र धीरेन्द्र सरकारलाई गोली लागेको सामान्य छर्रा मात्रै लागेको थियो भन्थे, तर उहाँहरूलाई उपचार नगरेकै कारण मृत्युको साथ लगाइयो। घटनाबारे थाहा पाए लगत्तै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले घटनास्थल गएका थिए। उनलाई देख्ने बित्तिकै मुमा बडामहारी सरकारले यो पिलन्दरे बाहुन यहाँ कसलाई आउन दियो, तुरुन्तै सैनिक क्याम्पमा लगेर थुनिहाल भनेर हुकुम भएछ। मुवा बडामहारानीको आदेश सिरोपर गर्दै प्रधानमन्त्रीलाई सेनाले 2 ब्यारेकमा लगेर एक्लै थुनेर राखे। 2 राजपरिवार सदका सभापति डाक्टर केशवजङ रायमाजी आएर कोइरालालाई घटनाबारे बताएछन्। साथै उनले अनुकूल वातावरण तयार गर्नका लागि मुवा बडामहारीबाट हुकुम भएको कुरा सुनाएछन्। घटनास्थल हेर्न जाँदा आफूलाई 2 थुनिएको कुरा त गिरिजाप्रसादले त्यसै बेला पनि भनेका थिए। त्यति मात्र होइन, घटनाबारे पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तारानाथ राणाबाटको प्रतिवेदन पनि त्यो सब नाटक। उपाध्याय र राणाबाटले दरबारको गोटी बनेर गरेको नाटक। वास्तवमा त्यो आयोगमा बस्न अस्वीकार गरेर माधव नेपालले एकदम ठिक गरे। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई माधव नेपाल भन्ने मान्छे पटक्कै मन पर्दैन, तर राजदरबार हत्याकाण्डको छानबिनका लागि गठन गरिएको 9 आयोगमा नबस्ने भनेर जुन निर्णय लिए नि, त्यो एकदम ठिक निर्णय लिए। मलाई लाग्छ दरबारभित्रको कुनै सूत्रबाट षड्यन्त्र ढाकछेपका लागि गोटी बनाइदिएछ भन्ने थाहा पाएरै उनले छानबिन आयोगमा बस्न अस्वीकार गरेको। यो कुरा तपाईँले उनलाई सोधेर परास्त पाए हुन्छ। तपाईँले छानबिन आयोग गठन र उसको प्रतिवेदनलाई षड्यन्त्र ढाकछेपका लागि गरिएको नाटक हो भन्नुभयो, त्यसको आधार चाहिँ के हो? मेरो सहज जिज्ञासा थियो। त्यो आयोगले बयानका नाममा कस्ता चाकरीका प्रश्नहरू गरेको छ त्यहीँ हेर्नुहोस् न, त्यसैबाट वास्तविकता खुलिहाल्छ नि, उनले भने। त्यसपछि मैले साथीमा भएको छानबिन प्रतिवेदन पल्टाउन थालेँ। 20 पेजमा नवघोषित बडा महारानी कोमललाई यस्तो प्रश्न लगाइएको थियो। सरकार नारायणहिटी राजदरबारमा यही 19 घटित घटनामा सरकारको गाँठमा समेत चोट लागेको भन्ने खबरले हामीलाई मर्माहत तुल्याएको छ। सरकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकारमा श्रीपाच महाराज दिरा सरकारबाट उक्त घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन हुकुम भई गठित उच्च स्तरीय समितिको तर्फबाट घटना घटेको समयमा सरकार समेतको समस्तरी थियो भन्ने जानकारी प्राप्त भएकोले सरकारलाई यसो सम्बन्धमा भएको जानकारी यस समितिलाई उपलब्ध भएको खण्डमा समितिलाई आफ्नो कार्य सम्पादनमा सहयोग पुग्ने दृष्टिकोण हामी यहाँ उपस्थित भएका छौँ। सरकारको स्वास्थ्यलाई विचार गर्दै सरकारबाट यस समितिलाई त्यस घटनाको सम्बन्धमा केही जानकारी निगाह हुन्छ कि? त्यसै गरी तत्कालीन शाहजादा तथा वर्तमान युवराजलाई यस्तो प्रश्न सोधिएको थियो। सरकार दरबारमा भएको 19 जुन पारिवारिक जमघट थियो त्यसमा सरकारको उपस्थिति छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसबाट सरकारले के नजर गरिबक्स्यो, के अनुभव गरिबक्स्यो, त्यो सबै जानकारी भए सुनेको कुराहरू चाहिँ हामीलाई प्राप्त भएमा रिपोर्ट दिन सजिलो पर्थ्यो कि? उपरोक्त अंशहरू मैले पढेर सुनाएँ। त्यसपछि उनले भने, अब तपाईँ नै भन्नुहोस्, त्यो छानबिन आयोगले सोध्ने प्रश्न हो कि चाकरी हो? त्यो आयोग प्रयोजित हो भनेर मैले नि प्रश्नहरूको आधारमा मात्रै भने कि होइन, मुख्य आधार त घटनास्थलको मेडिकल रिपोर्टका लागि डाक्टरहरूलाई दिएको निर्देशन हो। मैले थाहा पाए अनुसार हत्याकाण्ड भएको पर्सिपल्ट रगत सफा गर्नु अगावै वीर अस्पतालमा कार्यरत डाक्टर दिनेश गङ्गोललाई राजदरबारमा बोलाएर अनुकूल प्रतिवेदन बनाउनका लागि सहयोग गर्ने निर्देशन दिएछ। निर्देशन सुनिसकेपछि उनलाई घटनास्थल देखाउन लगिएछ। जताततै मासुको चोपटा र रगतको आहाल देखेपछि उनी त्यही बेहोस भएछन्। त्यसपछि यसबाट काम हुँदैन भनेर डाक्टर उपेन्द्र देवकोटाले त्यो कामको जिम्मा दिएको थियो। त्यही गुण बापत पछि डाक्टर उपेन्द्र देवकोटालाई स्वास्थ्य मन्त्री बनाइदिएको त भने मन्त्री बनाउनलाई राजदरबारसँग 101 मान्छे थिए, नत्र उपेन्द्र देवकोटालाई नै बनाउनु पर्ने कारण के थियो र? हुन त यो कुरा तपाईँलाई किताबमा छापिएपछि सामाजिक इज्जत प्रतिष्ठाका कारण पनि डाक्टर डङ्गुल र डाक्टर उपेन्द्र देवकोटाले होइन भनेर खण्डन गर्न सक्छन्, तर राजदरबारको कर्मचारी भएर हामीले लेखेको वास्तविकता भने यही हो।
अर्को कुरा, अधिराज कुमार पद छोडेपछि जन्मोत्सवको पार्टीमा बाहेक नियमित पार्टीहरूमा धीरेन्द्र सरकारको पनि उपस्थित हुँदैनथ्यो। आश्चर्यको कुरा चाहिँ के हो भने, त्यो दिन पार्टीमा धीरेन्द्र सरकारको उपस्थित थियो तर पार्टीमा नियमित उपस्थित हुने अधिराज कुमार ज्ञानेन्द्र सरकार भने कसैलाई जानकारी नै नदी रहस्यमय तरिकाले अनुपस्थिति भइबसेको थियो। मलाई लाग्छ षड्यन्त्रको तयारीको बारेमा कोमल सरकारलाई पनि जानकारी थिएन। यसबाट पनि बुझ्न सक्नुहुन्छ घटनाको रहस्य। मान्छेहरू राजदरबार घटनामा राजपरिवारका सदस्यहरूसँगै अरू थुप्रै कर्मचारी मरेको आशंका गर्छन्। वास्तविकता के हो? मैले आम मानिसमा रहेको जिज्ञासा राखेँ। त्यो सब केही पनि होइन। घटनामा मारिएका कर्मचारी भनेको मेरो श्रीमान मात्रै हो। तर राजदरबारले फलानु पनि मारियो है भनेर नभनिदिएकोमा चाहिँ मेरो ठुलो चित्त दुखाइ छ। अस्ति केही महिना अघि आएको बेला मेरो सानो छोराले पनि त्यही गुनासो गर्दै थियो। मारिनेहरू सबैको नाम भनियो तर हाम्रो बाबाको नाम किन नभनेको होला भनेर। वास्तविकता तपाईँलाई भनौँ, मैले राजदरबार छोड्नुको कारण नै त्यही हो। हुन त मुमा बडा महारानी सरकारले काम गर्न भनिबक्सदै थियो तर पनि मलाई काम गर्न मन लागेन। त्यहाँको षड्यन्त्र, जालझेल, रक्तचाप, चुक्लीबाजी सब देखेर राजशस्त्रप्रति मेरो आस्था र विश्वास नै मऱ्यो। त्यही भएर काम गर्न छोडिदिए। अब म टेन्सन मुक्त भएर छोरा बुहारीसँगै शान्तपूर्वक बाँच्न चाहन्छु। उपसंहार। हँ, के भनेको? राजा मरे? को राजा मरे? कहाँको राजा मरे? राजा वीरेन्द्र होइन होला? अनि ऐश्वर्या पनि, युवराज दिपेन्द्र पनि, अधिराज कुमारी श्रुति पनि र अधिराज कुमार निराजन पनि? लौन नि, कस्तो खबर हो यो? होइन, यस्तो हुनै नसक्ने। दिपेन्द्रले गोली हानेर अरूलाई ढालेर पछि आफूलाई पनि ढालेका अरे। यो त झनै हुन सक्दैन। पक्कै यसमा कसैको षड्यन्त्र छ, षड्यन्त्र छ, षड्यन्त्र छ। ओहो, कस्तो खबर हो यो? कतै यो पारसको काम त होइन? गत जेठ 19 गतेको आधारमा रातपछि नै काठमाडौँ र काठमाडौँ बाहिरका टेलिफोन जडित घरहरूमा फोन घन्टीहरू बज्न थाले। थाहा पाउनुभयो, राजदरबारमा त ठुलो घटना भएछ नि, हत्याकाण्ड भएछ नि। राजा वीरेन्द्रको परिवारै सखाप भएछ। ओहो, हँ, के रे के भनेको त्यस्तो? होइन होला, यो हल्ला मात्रै होला। यस्तो हुनै सक्दैन। लौन नि, राजाको खलकी खत्तम भयो अरे। ओहो, अँ, के रे झा। कुबेलाको टेलिफोनको घन्टी बज्न थाले। बिहान हुँदा त देशभरिका टेलिफोन जडित प्राय सबै क्षेत्रहरूमा यो समाचार पाए। विदेशमा रहेका नेपाली आफन्तहरूले पनि राति नै बिबिसी र एसियन टेलिभिजनले ब्रेकिङ न्युज भनिदिएको यो समाचारहरू सुने र घरमा टेलिफोन गरे। उज्यालो नहुँदै बिहानै भारतीय टिभीहरूले पनि यो समाचार दिन थाले। मलाई त दुबईबाट छोरोले फोन गरेकोले थाहा पाएको थिएँ। मलाई छोरीले अस्ट्रेलियाबाट फोन गरे, मैले त पत्याउँदै पत्ताइनँ। बिहान उज्यालो नहुँदै काठमाडौँका सडक चोकहरूमा मानिसहरूको जम्मा हुन थाल्यो। लौ, पक्कै यहाँ अब सैनिक शासन हुन लाग्दो हुन्छ। दरबारमा दुई गुटहरू आपसमा गोली हानाहान गर्दैछन् अरे। अब सडकमा पनि त्यो गोली हानाहान फैलिएर आइपुग्न सक्छ। ए, होस् गर है, होस् गर, अब यहाँ जे पनि हुनसक्छ। दिपेन्द्रले आफ्नो छानेको केटी बिहे गर्न पाऊ भनेर प्रस्ताव राखेको अरे। आमा ऐश्वर्यले हुन्न भनेको अरे। रिसाएर रक्सीको सुरमा दिपेन्द्रले आफैले त्यत्रो नरसंहार गरेको अरे। होइन, दिपेन्द्र त पढे लेखेको त्यस्तो समझदार भनिएको व्यक्तिबाट यस्तो हुनै सक्दैन। पक्कै अरू कसैको काम हुनुपर्छ यो। अथवा धीरेन्द्रले आफ्नो श्री 5 पदवी विगतमा खोसिएको रिस फेर्न त्यो हत्याकाण्ड मचाएको पो हो कि? यसमा विदेशी शत्रुको हात हुनुपर्छ। राजा वीरेन्द्रको खलकै मार्दा जसलाई फाइदा हुन्छ त्यही दरबारियाको काम हुनसक्छ। दरबारको चोकै भरि लासे लास छन्। लौ, प्रधानमन्त्री र मन्त्रीमण्डलका सबै सदस्य र मूल पार्टीका नेताहरू सबै गिरफ्तारीमा परे। मन्त्रीमण्डलको आकस्मिक बैठक बस्यो अरे। राजसभाको बैठकमा कोरम पुगेन अरे। फेरि सबै सदस्यलाई यसले बोलाएको छ अरे। अब ज्ञानेन्द्र राजा हुने अरे। बिहान सबैले रेडियो र टिभी खोले। र्याई र्याई शोक धुन मात्र बजेको बजै छ। एफएम रेडियोहरू सबैले यस्तै धुन मात्रै दिए। कान्तिपुर एफएममा सधैँ चाहिँ कार्यक्रममा आउँदै थियो, पछि यो बन्द भएर र्याई र्याई नै आउन थाल्यो। अपुष्ट समाचार भनेर दुईवटा दैनिकले राजा रानीको फोटो दिएर दरबारमा भयानक गोलीकाण्ड भएको खबर छापे। पत्रिकाहरू हरालुज बिक्री भए। विदेशी रेडियो टिभीहरूले पटक पटक नेपालका राजा र उनीहरूको परिवार गोलीको शिकार भएको समाचार दोहोऱ्याइरहे। अब त रेडियो नेपाल र एनटिभीले पनि तथ्य समाचार ल्याउला भनेको त उही र्याई र्याई मात्र भए आइरह्यो। टेलिफोनहरू पनि व्यस्त भए पनि फोन सर्किटको अभाव हुन थाल्यो। 20 गते बिहान 8:30 बजे बल्ल रेडियो टिभीमा राजसभा बैठक बस्ने भएकोले सदस्यहरूलाई 9 बजे उपस्थित हुन अनुरोध गरिएको सूचना दियो। यो सूचना सुनेर सहरी जनताले दरबारमा ठुलो घटना भएको पक्का माने। दूर दराज गाउँका जनताले भने अन्योलमै डुबे। उनीहरूको मनमा प्रश्न उठ्यो, राजसभाको आकस्मिक बैठक किन? गोलीकाण्ड घटेको 19 गते राति 9:15 बजे भनिएकोमा बल्ल 16 घन्टापछि 20 गते दिउँछ 1:15 राजसभा बैठकको निर्णय भनेर खबरको पुष्टि गरियो। सिकिस्त घाइते दिपेन्द्र राजा घोषित गरिए। श्री 5 ज्ञानेन्द्र राज्य सहायक घोषित गरिए। घटनालाई फगत सोगरवहन निधन भनी गोलीकाण्ड चाहिँ नभनिएकोले जनता अर्कै अन्योलमा पर्यो। अब पुनः जताततै प्रश्न उठ्यो, निधन भनेर राजसभाले भनेको त्यो घटना विदेशी समाचारहरूले भने चाहिँ गोलीकाण्ड नै थियो कि अर्कै केही कुरा थियो? गोलीकाण्ड नै थियो भने
कसले चलायो किन, दिपेन्द्र सरकारको भोजमा सामेल हुन आए, आफूलाई रक्सी ज्यादा लागेको छ भने वीरेन्द्रले आराम गर्न जाउँ भनेर आफ्नो कोठामा गएर सैनिक पोसाक लगाएर दिपेन्द्र हातमा सञ्चालित बन्दुक लिएर आएर भट्टाभट सबैलाई गोली हान्न थालेका रे अनेक रे हरूबीचको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बल्ल राति आएर धैर्य धारण गर्ने जनतालाई सन्देश दिए, पूजा प्रार्थना गर्न आग्रह गरे। त्यतिन्जेल राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमार, निराजन लगायत पाँचजनाको आर्यघाटमा दाह संस्कार भइरहेको थियो। दाह संस्कारमा असङ्ख्य जनता सामेल थिए। राजा रानी मरेको दुःख र त्यसमाथि पनि हत्या भएको कौतूहल र आश्चर्यसहित जनता हत्यारालाई फाँसी दे भन्दै फुल लिएर सडकमा शवयात्रा कुरेर बस्यो। वातावरण गम्भीरतम भयो, जनताको आवाज सुक्यो, भिडमा अनौठो सन्नाटा छायो, सन्नाटामा विशाल भिड हरायो। भोलिपल्ट बिहान राज्य सहायक श्री पाँच ज्ञानेन्द्रबाट स्वचालित हतियार पड्कनु गई राजा रानी अधिराज कुमार, अधिराज कुमारी लगायत अरिराज कुमारी शान्ति र शारदा शाहजादी जयन्ती शाही नातेदार कुमार खड्ग विक्रम शाह समेत स्वर्गारोहण भएको घोषणा भयो। साथै श्री पाँच महाराज धीराज दिपेन्द्रको सदन उपचार कक्षमा उपचार भइरहेकोले स्वास्थ्य लाभको लागि ईश्वरसँग प्रार्थना गर्न सबै देशवासीमा आग्रह भयो। यो सन्देश स्वचालित हतियार पड्कन गई भन्ने जुन वाक्यांश प्रयोग भयो त्यसले जनतामा थप र व्यापक आशंका पैदा भयो। स्वचालित हतियारले ताकि त्यसको मान्छे मार्न सक्छ, यो हुनै नसक्ने कुरो हो, यथार्थ कुरा लुकाउन खोजिँदैछ, पक्कै यसमा षड्यन्त्र लुकेको छ। जनताको मुखबाट प्रश्न र आक्रोश एकैपटक ओहिरिन थाल्यो। 21 दिने दिनभरि देशको सबै गाउँ सहर बस्तीहरूमा ठुलो मानसिक पीडा र बेचैनीसहित जनता तडपिरह्यो। राजा रानी र श्रुतिको लासको पोस्टमार्टम नै नगरी जलाइयो अरे। यो खबरले जनता पुनः तात्यो अनि प्रश्न उठ्यो, हतार हतारमा किन दाह संस्कार गरियो, किन विदेशी राष्ट्रको प्रतिनिधिहरू समेत बोलाएर व्यवस्थित शवयात्रा गरिएन, हतारो गर्नुको कारण हत्याको प्रमाण नष्ट गर्ने त होइन। हो पक्कै हो, जनताले आफै प्रश्न गर्यो, आफै जवाब दियो अनि चारैतिरबाट जुलुस निकालेर चिच्चायो, जनता हत्यारालाई फाँसी दिए। सही र विस्तृत सूचना दिनुपर्ने सरकार मौन थियो। गृहमन्त्री र सेनाका उच्च शत्रुहरू विदेशी समाचार एजेन्सीहरूलाई चाहिँ सूचना दिए, तडपिएको नेपाली जनतालाई भने रेहिराई सङ्गीत र गीत पाठ मात्र सुनाए। रेडियो टिभीले आयो टप्प टिपी लग्यो, मिति पुग्यो टरेर टर्दैन त्यो भन्ने कविता सुनाए, मानव त्यो हत्याकाण्ड टारेर टर्दैन त्यो। प्रधानमन्त्रीले 20 गते राति जनताको नाममा दिएको वक्तव्यमा घटनाको छानबिन गर्ने वचन दिए। घटनाको सत्य तथ्य विवरण जनसमक्ष आउनेछ भन्ने विश्वास चाहिँ सरकार गम्भीर र संवेदनशील रहेको कुरा मात्र भनियो। यो भनेको त सरकार पनि दरबारप्रति आशामुखी भएको र बसेको भन्ने कुराले सङ्केत दियो। सरकारको प्रतिबद्धता यसबाट नछल्किएको र दरबारका नवनायक श्री पाँच ज्ञानेन्द्रले स्वचालित हतियार पड्कन गई घटना घटेको कुरा गरेको पाएर जनता मर्माहत भयो। यसैबीच 22 गते बिहानै अध्ययारोमा 3:45 बजे कृत्रिम श्वास प्रश्वास गराई सैनिक अस्पतालमा जीवितै राखिएको भनेका नवघोषित श्री पाँच दिवेन्द्रको मृत्यु भएको सडा भयो। त्यसपछि राज्य सहायक श्री पाँच अधिराज कुमार ज्ञानेन्द्रलाई राजा बनाउने तयारी सुरु भयो। यता जनता भने सडकमा उत्रिएर आक्रोशपूर्ण नारा लगाइरहेका थिए। उनीहरू युवराज दिपेन्द्रबाट हत्या गरिएको भन्ने राजदरबारको प्रचारबाजीलाई पत्याउन तयार थिएनन्। श्री पाँच ज्ञानेन्द्रको विगतको अनुदारवादी चरित्र र हुनेवाला युवराज पारसको उदण्ड व्यवहारका कारण उनीहरूलाई विरुद्ध सडकमा आक्रोश चलिरहेको थियो। मानिसहरू उनीहरूले नै हत्याकाण्ड मच्चाएको हो भनिरहेका थिए। पोस्टमार्टम नगरी दिपेन्द्रको लास चलाउन पाइँदैन भनेर माग गरिरहेका थिए। जनताले स्वतस्फूर्त रूपमा लगाएको नाराको त्यो दृश्य विदेशी सञ्चार माध्यमहरूले विश्वभर प्रसारण रहेका थिए। त्यसबेला काठमाडौँको दृश्य प्रत्यक्ष प्रसारणका लागि विदेशी सञ्चार माध्यमका प्रतिनिधिहरूको ओहिरो लागेको थियो। त्यसबेलाको प्रजातान्त्रिक सरकारले जनताको मागको सुनाई गर्नु सट्टा प्रहरी हतियारधारी दस्ता परिचालन गर्यो। प्रहरी जनतामाथि लाठी असुर ग्यास र गोली बर्सायो। बेलुका 4 बजेदेखि काठमाडौँ र ललितपुरका कर्फ्यूको घोषणा भयो। राजधानीवासीले पहिलोपटक सडकमा हतियारधारी सैनिकको दस्ता देख्न पाए। कर्फ्यूकै समयमा शवयात्रा समेत नगरी हतार हतार दिपेन्द्रको लास रिङ रोडको बाटोबाट आर्यघाट पुर्याएर जलाइयो। उनीप्रति आस्था राख्न जनताले लास जलाइएको हेर्न र श्रद्धाञ्जली चढाउन पनि पाएनन्। पोस्टमार्टम हुनुपर्ने जनताको माग पुरै व्यवस्था गरियो, तर जनताको पक्षमा काम गर्ने भने राजनीतिक दलहरू मुख दर्शक रमितेर प्रतिक्रिया विहीन भए। नवघोषित राजा श्री पाँच दिपेन्द्रको लासलाई भुस्या कुकुरको जत्तिको पनि मान्यता नदिएकोमा जनताको आक्रोश झनै बढेर गयो। प्रहरी र जनता बीच ठाउँ ठाउँमा भिडन्त भयो, तर सरकारले त्यो आक्रोशलाई दबाउन प्रजातान्त्रिक उपाय अप्नाउनु सट्टा भोलिपल्ट र पर्सिपल्ट पनि आकस्मिक कर्फ्यू लगाए। त्यस क्रममा 12 जनालाई गोली लाग्यो, 4 जनाले आनाकाहामा ज्यान गुमाए, 100 गिरफ्तार भए। सरकारले त्यस्तो पुष्टि समेत नगरेको आफ्नो प्रजातान्त्रिक अनुहार उधाङ्ग पार्यो। यता श्री पाँच ज्ञानेन्द्रले बसन्तपुर दरबारको पटाङ्गिनीमा गद्दी आरोहण गर्दा रमाइलो दृश्य देख्न पाइयो। उनलाई बडा गुरुजू केसरी राज पाण्डेले सबैभन्दा पहिले तिलक दिएपछि श्रीपेज लगाइदिए। त्यसपछि सुनको ढाके
मोहर राखेर नयाँ राजाको दर्शन गरे। बडा महाराज गुरुजी प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला संसदमा प्रमुख विपक्षी दलका नेता तथा एमाले महासचिव माधव कुमार नेपाल लगायतले पालैपालो दाम राखेर नयाँ श्री महाराज दिराजको दर्शन गरे। त्यसपछि प्रधान न्यायाधीश मन्त्रीगण सैनिक अधिकारी उच्च पदस्थ कर्मचारी राजप्रसाद सेवाका कर्मचारी आदिले पालैपालो दर्शन गरे। त्यो दृश्य नेपाल टेलिभिजन लगायत विदेशी सञ्चार माध्यमले विश्वभर प्रसारण गरिरहेको थियो। दाम राखेर दर्शन गर्ने कार्यक्रम सकिएपछि ज्ञानेन्द्र सरकार छ घोडे बग्गीमा नारायण रेड्डी दरबारतर्फ सवारी होइबक्सियो। बग्गीमा चढिसकेपछि टेलिभिजनको क्यामेरातिर फर्केर मुसुक्क मुस्काइबक्सियो। सायद त्यो विजयको मुस्कान थियो। त्यसपछि सुरक्षा घेरासहित बग्गी नारायण रेड्डी दरबारतिर अघि बढ्यो। उता सडकमा भने प्रहरी दमनका बावजुद असन्तुष्ट जनसमूहले नारा लगाइरहेको थियो, हत्यारालाई फाँसी दे, राजा मार्न पाइँदैन, मूर्ति चोर देश छोड, भाइ मारा मुर्दाबाद, गणतन्त्र जिन्दाबाद आदि।